अब हाम्रो निर्धारित कार्यक्रम पनि सुरु गर्न गइरहेछौँ। सबैजनालाई कार्यक्रममा स्वागत छ। यस कोभिड-19 को महामारीमा सबैजना स्वस्थ नै हुनुहुन्छ होला भन्ने आशा लिएका छौँ र यो निषेधाज्ञाको समयलाई चाहिँ प्रयोग गर्दै त्रिभुवन विश्वविद्यालय सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट स्टुडेन्ट च्याप्टरले वेबिनार सिरिज लिएर हजुरहरू समक्ष उपस्थिति भएका छौँ। आजको यस वेबिनारमा जुम मार्फत कनेक्ट भएर तथा फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण पार्टिसिपेन्टहरूलाई त्रिभुवन विश्वविद्यालय सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट स्टुडेन्ट च्याप्टरको तर्फबाट म सुजन कतिवटा हार्दिक स्वागत गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट स्टुडेन्ट च्याप्टर सन् 2018 स्थापना भएको गैर नाफामूलक विद्यार्थी समाज हो। हामीले चाहिँ स्थापना कालदेखि नै जियो साइन्सका विद्यार्थीहरूको नेतृत्व विकास क्षमता अभिवृद्धिका क्षेत्रमा काम गर्दै आइरहेका छौँ भने डिजास्टर रिस्क म्यानेजमेन्टका क्षेत्रमा अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। साइन्टिफिक स्टक कार्यक्रम, एक्सपिरियन्स सेयरिङ कार्यक्रम, फिल्ड एक्सकर्सन तथा विभिन्न ट्रेनिङहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। यो हजुरहरूलाई पनि विदितै छ र आजको चाहिँ हामीहरूले साइन्टिफिक टक कार्यक्रम अन्तर्गत वेबिनार सिरिज लिएर हजुरहरू सामु उपस्थिति भएका छौँ र आजको यस वेबिनार सिरिजमा हामीहरूमा प्राध्यापक डाक्टर मेघराज ढिल सर चाहिँ प्रेजेन्टरको रूपमा उपस्थिति हुनुभएको छ। हाम्रो अनुरोधलाई स्वीकारेर उपस्थिति भइदिनु भएकोमा म प्राध्यापक डाक्टर मेघराज ढिल सरलाई हार्दिक स्वागत तथा यस स्टुडेन्ट च्याप्टरको तर्फबाट धन्यवाद दिन चाहन्छु। म धिताल सरको छोटो परिचय दिन चाहन्छु। तपाईँहरू सबैजना सरसँग परिचितै हुनुहुन्छ, त्यही पनि म छोटो परिचय दिन चाहन्छु। उहाँले पोस्ट डक्टरल रिसर्च गर्नुभएको थियो मेकानिक्स अफ ल्यान्डस्लाइड एन्ड डेब्रिस फ्लोमा चाहिँ पर्ड्यू युनिभर्सिटी युएसएबाट भने पिएचडी गर्नुभएको थियो होकाइडो युनिभर्सिटी जापानबाट अनि पिपुल्स फ्रेन्डसिप युनिभर्सिटी मस्को रसियाबाट चाहिँ एमएससी गर्नुभएको थियो। उहाँको चाहिँ 40 वर्षभन्दा बढीको चाहिँ अध्यापन अनुभव रहेको छ भने अहिले चाहिँ भिजिटिङ प्रोफेसरको रूपमा डिपार्टमेन्ट अफ जियोलोजी त्रिचन्द्र मल्टिपल क्याम्पसमा अध्यापन गराइरहनु भएको छ। उहाँले 10 वटाभन्दा बढी पुस्तकहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रकाशन गृहबाट प्रकाशन गरिसक्नु भएको छ भने 50 भन्दा बढी रिसर्च आर्टिकलहरू विभिन्न देशका जर्नलहरूबाट प्रकाशन गरिसक्नु भएको छ। आजको यस वेबिनारमा सर उपस्थिति भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यस वेबिनारमा उपस्थिति हुनुहुने सम्पूर्ण पार्टिसिपेन्टलाई म सानो जानकारी पनि गराउन चाहन्छु। सबैजनाले आफ्नो माइक्रोफोन अफ गरिदिनु होला। तपाईँहरूका केही क्वेसन क्वेरिजहरू छन् भने तपाईँहरूले च्याट बक्समा छोडिदिन सक्नुहुनेछ र हामीहरूले त्यो प्रेजेन्टेसन सकिए पछाडि तपाईँहरूका क्वेसनलाई चाहिँ सर समक्ष प्रस्तुत गर्ने नै छौँ। यति भन्दै म यो फ्लोर चाहिँ आजको प्रेजेन्टर सर प्राध्यापक डाक्टर मेघराज ढिल सरलाई हस्तान्तरण गर्न चाहन्छु। ओभर टु यु सर। धन्यवाद सर, धन्यवाद सुजन खतिवडा सर र सबैलाई। म चाहिँ आज यो जुन मलाई मौका दिनुभयो यो जियोलोजी र इन्जिनियरिङ जियोलोजीको सम्बन्धको बारेमा बोल्न, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले अलिअलि हतार गरेर बनाउँदाखेरि केही गल्तीहरू भएको भने हामी त्यसलाई सुधारौँला। र म के भन्न चाहन्छु भने यो कुनै एकदम अफिसियल ठुलो कन्फरेन्समा गरेर समयको पाबन्दी अथवा तपाईँहरूले प्रश्न नसोध्ने त्यस्तो खालको होइन। म स्पेसली सुजनजीलाई के कुरालाई भन्न चाहन्छु भने मैले यो प्रेजेन्टेसन कस्तो किसिमले बनाएको छु भने म्याक्सिमम् इन्टरेक्सन होस् भनेर बनाएको छु। त्यसैले सबैजनाले च्याट बक्समा सोध्नु होला र सुजनजीले पढेर मलाई त्यो प्रश्नहरू भन्नुहोला। यसलाई मैले सेक्सन बाई सेक्सन बनाएको छु र लास्टमा अफकोर्स कन्क्लुजन हुन्छ, हामी डिस्कसन गर्छौँ। हाम्रो समय मिनिमम चाहिँ नि 1 घन्टाको हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले केही आत्तिनु भयो भने केही अरू केही बिचमा ब्रेक या डिस्कसन गरे पनि ठिक छ। त्यति भन्दै के म सुरु गरौँ त अब? हुन्छ सर। हुन्छ, अब म यसलाई के सेयरिङ गर्दाखेरि डाइरेक्ट हुन्छ यो होइन त स्क्रिनमा सुजनजी? हुन्छ सर, सेयर हुन्छ सर। अब यसो गऱ्यो भने म चाहिँ यसमा जानु पर्यो क्यार होइन, एकछिन है। अब त्यहाँ एकचोटि मलाई त्यो खबर पाऊँ यो के गर्दा होला, या कहिले काहीँ अलिकति प्रब्लम आउँछ यसमा। यसलाई चाहिँ मिनिमाइज गरौँ होइन, अनि त्यसपछि वान थिङ यसलाई अब कस्तो देखिरहेको छ? ठिक छ, ठिक छ सर। ओके, अब वास्तवमा भन्यो भने
जियोलोजी र इन्जिनियरिङ जियोलोजीको सम्बन्धको बारेमा त मैले त्यति भन्नु पर्दैन, तर यहाँ कहिलेकाहीँ कस्तो मैले कन्फ्युजन देख्छु भने त्यस्तो मलाई लागेको मात्र पनि हुनसक्छ कि जियोलोजी होइन इन्जिनियरिङ जियोलोजी भने जस्तो सुन्छु। वास्तवमा इन्जिनियरिङ जियोलोजी भनेको जियोलोजी नै हो र त्यसलाई चाहिँ नि इन्जिनियरिङमा कसरी अप्लाई गर्ने भन्ने कुरा हो। त्यसैले के बुझ्नु पऱ्यो भने पहिला हामीहरू जियोलोजिस्ट नै हौँ, त्यसपछि मात्रै हामी इन्जिनियरिङमा अप्लाई गर्न सक्छौँ। यसको मतलब हामीले इन्जिनियरिङमा केही मिस्टेक गर्यो भने ओके त्यो एक्सेप्टेबल हुनसक्छ, तर हामीले बेसिक फन्डामेन्टल्समा मिस्टेक भयो भने चाहिँ इट इज आवर प्रब्लम। त्यसैले यो कुरालाई ध्यान दिउँ र म अब सुरु गर्न गइरहेको छु। यो बजेटी ल्यान्डस्लाइडको हामीले अहिले स्टडी गरेको एउटा सानो फोटो, यो ठुलो पहिरो छ, यो तल पर तपाईँले त्यो खोला देख्नुहुन्छ, त्यो बुढी गङ्गा हो। यो बजेटी र वरिपरिको दुईवटा गाउँलाई समेटेको हो। हामी पछि समय भयो यसमा कुरा गरौँला। अब मेरो प्रेजेन्टेसनलाई हामीले यसरी बाँडेका छौँ। एक नम्बरमा हामी बेसिक कुराहरू मात्रै गर्छौँ, त्यो यो हिमालयका हाम्रो नेपाल हिमालयका एकदम फन्डामेन्टल कुराहरू एक नम्बरमा हामी गर्छौँ। दुई नम्बरमा हामीले डिफर्मेसनले हामीलाई इन्जिनियरिङ जियोलोजीलाई के पाठ सिकाउँछ त हिमालयमा भएको डिफर्मेसनले, त्यो हाम्रो दुई नम्बरमा। त्यस्तै मेटामोफिजमले के कुरा हामीलाई सिकाउँछ त इन्जिनियरिङ जियोलोजीमा। यो नाइसिस भन्ने के हुन्, यिनीहरू कस्ता छन्, यिनीहरूलाई हाम्रो यो म्यापसँग कसरी यिनीहरूलाई लिएको छ, फोल्ड भनेका यिनीहरूले कस्तो रोल खेल्छन्, कहाँनिर समस्या ल्याउलान् कस्तो होला, फल्टहरू विभिन्न थरीका जस्तै एक्टिभ फल्ट, एमबिटी, एमएफटी, एमसिटी के हुन् र जियोलोजिकल नक्सा भन्ने कुराहरू आफैमा तिनीहरू जियोलोजिकल म्याप्सहरू कतिको रिलायबल छन्, तिनीहरू कतिको बायस छन्, कसरी बन्छ त्यो कुरा र अनि केही प्रब्लमहरू धेरै राखेको छैन मैले किनभने अथाह छन् इन्जिनियरिङ जियोलोजिकल प्रब्लमहरू र लास्टमा चाहिँ त्यसमध्ये बजेटीको एउटा हामीले स्टडी गरेको पनि एउटा ल्यान्डस्लाइडको रूपमा राखेको छु र कन्क्लुजन हामी सबैले छलफल गर्ने कुरा हो। यदि यस्तो ठिक छ भनेपछि अब म पार्ट पार्टमा जान्छु। पहिला हामीले इन्ट्रोडक्सन पार्ट हेरौँ, त्यो सानो छ र त्यसमा केही बेसिक कन्फ्युज, किनभने यहाँ मैले देखेँ बिएससी एमएससी विभिन्न हाम्रो उसका स्टुडेन्टहरू हाम्रो त्यहाँ रिसर्चरहरू हुनुहुन्छ, त्यसैले सबैको एउटै लेभल नभएको हुनाले कसैलाई अप्ठ्यारो पर्न सक्छ कि यो के हो भनेर, उहाँहरूले सोध्नुहोस् र सुजनजीले मलाई ऊ गर्नुहोस् प्रश्न, फेरि उहाँले भन्नुभयो भने किनभने म यताउति गर्दा अलिक गाह्रो होला भनेर गरिरहेको छु। त्यसैले एउटा पार्टमा केही कुराहरू छन् भने डिस्कसन हामी गरौँ, त्यो पार्ट मोरल्ले सबैलाई ठिक ठिकै लाग्यो भने चाहिँ त्यसपछि मात्रै हामी अर्को पार्टमा जम्प गरौँ। त्यसले गर्दा यो बोल्या बोले पनि अलिकति एउटा मान्छे बोल्या जस्तो हुन्न, अरूले पनि सुनिराख्नु भएको छ अथवा उहाँहरूलाई के कहाँनिर के इस्यु भएछ भनेर आउट राइट नै सल्भ गरौँला, लास्टमा चाहिँ हामी उसमा गरौँला। ओके सर, ल त्यसो भने म इन्ट्रोडक्सनमा जान्छु। अब इन्ट्रोडक्सनमा यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भने, यो मेरो माउस सायद देखिन्छ होला त्यहाँ, यो ओभरअल पहिला हिमालयको नेपाल सेन्ट्रल पार्टमा पर्छ, त्यो तपाईँलाई थाहा नै छ। त्यसमा हामीले साउथबाट नर्थमा हेऱ्यौँ भने यो तराई छ, तल चाहिँ एकदम फ्ल्याट, यो 100 मिटरको हारारीमा या त्योभन्दा कम बेसी छ। त्यसपछि त्यसको माथिपट्टि पहेँलो यो चाहिँ के छ त शिवालिक छ, शिवालिक अथवा चुरे रेन्ज र बिचबिचमा भ्यालीहरू छन्, जस्तै नारायणघाट, यो चितवन भ्याली, हेटौँडा भ्याली, त्यसपछि यो दाङ, सुर्खेत अनि त्यसपछि अनि शान्तिनाउर भ्याली पनि यहाँ बिचमा छन्, यो कर्णाली नदी भयो, यतापट्टि हाम्रो सेती महाकालीहरू भयो। त्यसैले यो एउटा हाम्रो फ्ल्याट ल्यान्ड छ जुन चाहिँ गङ्गा नदी यहाँ तलब बग्छ, त्यसैको एउटा अलुभेल एउटा त्यसको पहाड हो। त्यसपछि चुरे पहाड आयो जुन चाहिँ यही माथिका रकहरू छुटेर बनेको छ, अनि मिडल्यान्ड्स अथवा कि हाम्रो चाहिँ लेसर हिमालय भन्छौँ जुन यो हरियोले देखाएको छ, जुन चाहिँ बेसिकली मेटामोफिक रकहरू छन्, र यो ग्रेटर हिमालय अथवा हायर हिमालय भन्छौँ जुनलाई यो गुलाबी रङले यहाँ देखाएको छ, यो ग्रिनमा यो गुलाबी रङमा देखिन्छ, रातमा ग्रानिट्स, देयर आर सम अदर मेटामोफिक रक्स, र त्यसपछि लास्टमा चाहिँ नि हाम्रो टेथियन सेडिमेन्ट्री सिक्वेन्स छ जुनमा हाम्रो जोमसोममा मनाङ मुस्ताङ होइन डोल्पा माथि पर्छन्। दिस द मेन हाम्रो सिचुएसन चाहिँ यस्तो छ। त्यसैले यो सबैले बुझ्नुभएकै सिचुएसन हो, दिज आर द लोन्जिट्युडनल थिङ्स होइन। र यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने, यो जुन गुलाबी रङको रक छ, यो पिङ्क कलरको, यसले
सबै एरिया कभर गरेको थियो अलमोस्ट यहीँसम्मै तलैसम्म कभर गरेको थियो पहिला यहीँ सानसानो टुक्रा जसलाई हामीले क्लिपे भन्छौँ तिनीहरू यहाँ देखिन्छ नि होइन धेरै पर 100 किलोमिटर जति यतासम्म यो आएको थियो यतापट्टि र इरोड भएर जाँदाखेरि र यो फोल्डेड भएको देखिन्छ यो माथिको भाग त्यसैले एउटा एन्टिफोम एन्टिक्लाइन होइन कि एन्टिफोम जो कि कन्भेक्स सेपको यसको किन कोरमा ओल्ड रक छैन त्यो नभएको हुनाले एउटा यहाँनिर देखिन्छ भने यो महाभारत रेन्जमा यो महाभारत रेन्ज हो यो महाभारत रेन्जमा हामी रफली यो रेन्जमा हामी के देख्छौँ त एउटा सिन फर्म देख्छौँ त्यसमध्ये काठमाडौँ सिन क्लिनरोरियम त्यसैमा पर्छ त्यसपछि हाम्रो यो डडेलधुरा अनि अन्य भागहरू यो हाम्रो जलजला यिनीहरू यसमा पर्छन् त्यसैले यो फोल्डेड नै छ यो तर यसको मतलब यो होइन कि यो गुलाबी रङको पिङ्क कलर जुन ग्रेटर हिमालयन अथवा हायर हिमालयन जुन सिक्वेन्स छ त्यसको मुनिको पनि त्यसै गरी फोल्डेड भएको भनेको होइन त्यो यो तलकोलाई फलो गर्न खोज्छ तर यो बिचमा फल्ट भएको हुनाले यो के हुन्छ त पनि यो त्यसरी फोल्ड भएको छैन र बिचमा विभिन्न ग्रानाइटहरू छन् अरू अरू रकहरू छन् होइन र यही कुरालाई यो मैले यहाँ लेखेको छु तल देख्नुहुन्छ कल्मिनेसन भने यसको ढिस्को बनाउँछ जस्तै यहाँनिर हेर्नुहोस् त यो गोसाइकुण्डमा ढिस्को बनायो त्यसपछि यहाँनिर जुम्लामा फेरि बनाएन यसरी यो डिप्रेसनहरू छन् यसको होइन यो त्यसै उसमा पनि के अरे यो सिन फर्ममा पनि त्यसले गर्दाखेरि के देखिन्छ त भने यी कल्मिनेसनहरूमा चाहिँ त्यो रक बाँकी छ यहाँ देख्नुभयो होइन र डिप्रेसनमा इरोड भएर गइसकेको पाल परेको देखिन्छ त्यो नै विन्डो हो होइन बेसिकली यो बेसिक फिचर्सहरू भयो अब यही फिचरलाई अब यतापट्टि क्रस सेक्सन जस्तै झन्डै झन्डै यो काठमाडौँतिरको यहाँनिरको जस्तो एउटा स्केमेटिक सेक्सन म देखाउँछु त्यसका पार्टहरू हेऱ्यो यसरी काटेर हेऱ्यो भने कस्तो देखिएला भनेर चाहिँ जो चाहिँ यसो देखिएला यसमा यता दक्षिणपट्टि साउथ यो चाहिँ नर्थ भयो अब यतापट्टि यो अब तिब्बत भयो यो चाहिँ कैलाश ग्रानाइटहरू इन्द्रजाङको सुचर जौन यहाँनिर चाहिँ जाने सबडक्सन भएको हो र यो होल इन्डियन प्लेट जुन देख्नुहुन्छ यो चाहिँ भित्रतिर छिर्न खोजिरहेछ यो तिब्बतपट्टि होइन अब टिबेटन पार्टमा चाहिँ जसले गर्दाखेरि यो यहाँभित्र छिर्दाखेरि स्लगिस भइहाल्छ धेरै पर जान सक्दैन र यता कतै मेल्ट भइहाल्छ मेल्ट भएपछि त्यसलाई केही गाह्रो भएन च्वाट्टो गइहाल्छ भित्र होइन डक्टाइल भएपछि र यता कतै आउँदा यो ब्रिटल हुन पुग्छ अनि त्यहाँनिर मेल्ट र ब्रिटलको बिचमा के हुन्छ त अब त्यो त स्ट्रेस ट्रान्सफर हुने भयो नि त सफ्टबाट हार्डतिर अनि भुइँचालाहरू आउने भए होइन हाम्रो यहाँनिर अनि हेर्नु न यसरी चढ्दाखेरि यो तलको लेसर हिमालयन सिक्वेन्स चाहिँ नि यहाँ विभिन्न विक जोनहरू छन् त्यो टर्सरी बेडहरू छन् सफ्ट रकहरू छन् अनि यङ रकहरू छन् तिनीहरू फुटेर टुटेर एउटा माथि अर्को खप्टेर बुइ चढेर चाहिँ अगाडि गएर काठमाडौँ जस्तोमा सानो क्लिपे जस्तो यहाँनिर पनि देखिन्छ अब यसरी यो राम्रोसँग बुझ्नु पऱ्यो कि यो जुन ग्रेटर हिमालयन अथवा हायर हिमालयन सिक्वेन्स हुन्छ क्रिस्टलाइन्सहरू तिनीहरूले झन्डै यति भाग यता कभर गरेको थिए पहिला होइन र यी रोड भएर जाँदाखेरि अहिले पालमा हामी लेसर हिमालयको रक देख्छौँ चुरेका यी रक यतापट्टि छौँ शिवालिकको मुनि पहेँलाई चुरे हुन् यिनीहरू होइन तिनीहरू यही टुटेर फुटेर भन्ने त हुन् अनि टन्न लाएर फल्टहरू छन् र यी सबै फल्टहरू चाहिँ धेरै परसम्म जाँदैन लम्बाइदिनका 100 किलोमिटर हारिमा छन् भने यो एमएचटी अथवा मेन हिमालयन थ्रस्ट जहाँबाट यो फुटेर भित्र छिर्न खोजिरहेछ त्यो चाहिँ थ्रु आउट छ भन्ने जियो फिजिकल इन्फर्मेसनले अन्य इन्फर्मेसनले दिन्छ र यो नै एउटा यस्तो डिकल म हो यस्तो फुट्ने ठाउँ हो जहाँ जुन चाहिँ अलमोस्ट थ्रु आउट होला यहाँ कहीँ मेल्ट भएपछि सक्यो होला होइन यो फल्ट छैन होला यतापट्टि होइन र यस्तो स्ट्रक्चर जुन चाहिँ माथिपट्टि यो रुफ यो माथिको छानो यो जो इरोड भएको तल फ्लोर यो तल ग्राउन्ड होइन यो बिचोको चाहिँ यस्तो भएकोले अमेरिकामा दुई तले घर त्यहाँ ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर भन्छन् तिनीहरू र सेकेन्ड फ्लोर भएकोले ड्युप्लेक्स भन्छन् त्यसैले ड्युप्लेक्सिङ भयो भन्ने खालको चाहिँ स्टडी हो देखिन्छ र यहाँ बिचमा ग्रानाइटहरू छन् अन्य रकहरू छन् यिनी सेडिमेन्ट्री रक हुन् यहाँ चाहिँ देख्नुभयो होइन हाम्रो तेथियन सेडिमेन्ट हुन् यस्तो चाहिँ यो यहाँसम्म चाहिँ मैले तपाईँहरूलाई देखाएँ अब यसमा म के भन्छु भने यदि तपाईँहरूको यसमा केही भन्नु छ अलिकति कन्फ्युजन छ भने बरु 1-2 मिनट यसमा दिउँ अब सुजनजीले त्यहाँ मोनिटरिङ गर्नुहोस् र यदि यो दुइटैमा यसमा र यसमा तपाईँहरूलाई केही भन्नु छ भने यसमा अलिकति छलफल गरौँ अनि म चाहिँ मेन हाम्रो विषय प्रवेश गर्छु हाम्रो इन्जिनियरिङ जियोलोजिकल कन्सेप्टमा ल सुजनजी भन्नुहोस् के छ हालखबर के आइ पाइराख्नु भएको छ अहिलेसम्म केही क्वेसनहरू आएको छैनन् सर
ठीक छ हैन त त्यसो भए तपाईहरुलाई त्यस्तो सारै कन्फ्युजिङ लागे छैन पछि यो स्लाइड पनि शेयर गर्न सक्नुहुन्छ तर यो मैले किताब सिताबाट ल्याउँ अलि कपीराइटको प्रब्लम होला तर अफ कोर्स तपाई पर्सनल युजको लागि साथीभाइहरुले सबैलाई दिन सक्नुहुन्छ नो प्रब्लम तर त्यो चाहिँ बुझ्नु होला है यो चाहिँ कतैबाट मैले कपी गरेछु ओके यहाँसम्म ठिक छ त होइन त्यसो भए तपाईँहरू सबै चाहिँ सजग हुनुहुन्छ निदाउनु भएको छैन होइन कोही पनि भनेपछि अगाडि बढौँ है त अब यो डिफर्मेसन भन्ने कुरा यस्ता प्रश्नहरूको बारेमा हामीले सोच्नु पर्यो एकछिन यो तपाईँहरूलाई सोच्नुहोस् भनेर मैले लेखेको हो कि हिमालयमा एउटा मात्रै फेस डिफर्मेसन छ कि धेरै पटक चाहिँ डिफर्म भएछ कि हिमालय होइन टेक्टोनिक डिफर्मेसन इन्जिनियरिङ जियोलोजीसँग केही रिलेसनसिप छ कि अलिक बढी डिफर्म भए पनि हामीलाई खास फरक पर्दैन बलियो हुन्छ रक अथवा अलिक बढी डिफर्म भयो भने त फुट्छ टुट्छ धुलै पो हुन्छ कि अथवा त्यसले इन्जिनियरिङ इम्प्लिकेसनहरू कन्सिक्वेन्सेसहरू कस्तो ल्याउला नि त त्यसपछि रक युनिटहरूलाई हिमालयलाई डिफ्रेन्ट डिफर्मेसनले कसरी असर गर्छ त यस्ता अन्य अन्य यस्ता प्रश्नहरू हामी सोध्न सक्छौँ यहाँ मैले तिनवटा मात्र राखेको छु अब अरू थप्न सक्नुहुन्छ तपाईँले त्यसैले हामीले जहिले पनि फिल्डमा जाँदा यस्ता विचार गर्नु पऱ्यो जस्तै सियर जोन कहाँबाट बन्लान् किन बन्लान् फोल्ड बन्लान् फल्ट बन्लान् होइन अरू अरू क्लिभेजहरू बन्लान् होइन अनि भेनहरू आउलान् होइन अनि अरू अरू फोल्डहरू स्थानतिर ठुला होइन स्मलदेखि लिएर लार्ज फोल्ड अनि सुपर इम्पोज फोल्डिङहरू होलान् होइन जोइन्टिङ होलान् अर्थक्वेक्सहरू आउलान् होइन दुनियाँभरिको कुरा छन् होइन त त्यसैले गर्दा यो यिनीहरू चाहिँ हाम्रो इन्जिनियरिङसँग डाइरेक्टली रिलेटेड कुराहरू हुन् त्यसैले हामीले डिफर्मेसन समहाउ केही न केही रूपमा यो डिफर्मेसनसँग हाम्रो चाहिँ नाता गाँसिएको छ इन्जिनियरिङ स्ट्रक्चर्सहरू बनाउँदाखेरि हामीले कहीँ न कहीँ केही न केही रूपमा यो डिफर्मेसनसँग हामीले डिल गर्नुपर्ने हुन्छ र तपाईँहरूले यो सोच्नु पर्यो होला सधैँ कि यो डिफर्मेसनको केही न केही त अध्ययन तपाईँहरूले गर्नुपर्ने हुन्छ जस्तै यहीँ हेरौँ यो फार इस्ट नेपालको हाम्रो नेपालको यो ताप्लेजुङ पाँच थरको खानी विभागले बनाएको जियोलोजिकल म्याप हो 2019 कोरोना हुनुभन्दा पहिला यसमा हामीले के देख्छौँ त भने सबभन्दा देब्रेपट्टि यहाँ पर यो ताप्लेजुङ ग्रानिट जुन अडेलले पहिलोचोटि भेटेको थियो काबेली खोलाको छेउछाउमा यहाँ भेट्छौँ अलिक उता ठुलो छ यता अलि मात्र आयो त्यसपछि यो कुन्चा जस्तो यहाँ एउटा फिलाइटको ब्यान्ड छ ग्रिटी छ त्यो होइन अनि यो बिचमा एउटा सानो क्वार्टर ब्यान्ड पनि आउँछ यो जो भित्र भित्रतिर त्यसको मतलब यो अर्को पहेँलो चाहिँ फाको क्वार्टर जस्तै हो यो क्वार्टर पनि चाहिँ तपाईँको येलो कलरको छ होइन यो कतिका एकदमै चर्टी जस्तो त्यही देखिन्छ कतिका कङ्ग्लोमेरेटी पेब्री पनि छ तर्क्रस बेरी आदि इत्यादि छ अब हेर्नुहोस् है अब यसपछि चाहिँ नि हामी के देख्छौँ त यहाँ एकैचोटि बेनिगार्ड स्लेट जस्तो यहाँ आएको देखिन्छ यो ब्लुइस जुन चाहिँ पर्पलिस अनि माथिबाट रोबाङ जस्तो फिलाइटहरू देखिन्छ यहाँ लास्टमा येलो कलरको सानो सानो यहाँ देख्नुहुन्छ यो क्वार्टजाइटका नि जस्तै ढुङ्गा क्वार्टजाइट जस्तो सानो ब्यान्ड पनि आउँछ र तपाईँले यो डिस्कोर्डेन्स देख्नुहुन्छ यो एमसिटी हो यसको माथि नाइसिस अलि मार्बलहरू अरू रकहरू आउँछन् एमसिटी माथिका रकहरू ग्रेटर हिमालयन सिक्वेन्स अन्त हायर हिमालयन रकहरू आउँछन् यिनीहरू अलि हाई ग्रेड भने मतलब काइनेट सिल्मलाइट ग्रेड भन्दा उताका छन् र यहाँ क्लियरली के देखिन्छ त भनेपछि यसले यिनीहरूलाई ओभरल्याप गरेको देखिन्छ बिचमा बेड हराउँछन् यो बिचमा अलिअलि डोल यहाँ बिचमा कार्बोनेट ब्यान्डहरू पनि आउँछन् जिउ कार्बोनेट जस्तो हो यिनीहरूमा अलिअलि आउँछन् कता कता होइन अनि अर्को हामीले के देख्छौँ त भनेपछि यो क्वार्टजाइट कतै थिक छ कतै थिनिङ पनि भएको छ यसमा अनि त्यसपछि चाहिँ नि यो बेसिकली लिथोलोजिकल कन्ट्याक्ट हो वास्तवमा स्टेटिग्राफिक भन्दा एज त हामीले नापेका छैनौँ अब यसले के देखाउँछ त भनेपछि एउटा विन्डोको इस्टर्न क्लोजर चाहिँ देखाउँछ यो पालको इस्टर्न क्लोजर हो यो यहाँनिर त्यो चाहिँ हामीले क्लियरली देख्छौँ यहाँ तल अर्को एउटा नाइस देखिन्छ यो चाहिँ ओगेन नाइस छ यो चाहिँ ब्यान्डेड नाइस हो यो त ग्रेटर हिमालयन नाइस हो यहाँ तल चाहिँ नि लेसर हिमालयन नाइस पनि छ जुन यहाँ क्रस सेक्सनमा ग्रानिट देख्छौँ होइन यो चाहिँ नि हाम्रो वेस्टपट्टि हो यसरी सेक्सन बनाएको छ यो इस्टपट्टि हो अनि यसमा चाहिँ बिचमा कुन्चा अनि यहाँ क्वार्टजाइट अलिअलि अरू सानतिना रक र सार्पली एमसिटी आउँछ र ओएम भन्ने ठाउँमा यहाँनिर यस्तो ब्युटिफुल छ यदि तपाईँ कहिले जानुभयो भने थर्पूबाट तपाईँहरू ओएमतिर जानुभयो सरी यहाँ हो यो त हेमा खोला हो यहाँनिर जानुभयो भने यस्तो राम्रोसँग देखिन्छ कि तपाईँले यो म्याप सानोभरि मलाई पढ्न अलिक गाह्रो भएर छ सायद म करेक्टली भन्दा होला तपाईँहरूलाई होइन त्यहाँ यो हुनुपर्छ यो हाम्रो कावेरीको यता हुनुपर्छ अनि ओके अनि यहाँनिर चाहिँ नि त
तपाईले एउटै कुञ्जामा यो कुञ्जामा यहाँ एकदमै नजिकै कुञ्जा फाको रहेछमा यो डाँडागाउँ जस्तोमा यसमा हामीले गार्नेट भेट्छौँ भर्खर भेट्छौँ यता आउने बित्तिकै तिनीहरू हराइहाल्छन् होइन हार्डली 100-200 meters चाहिँ यस्तो सार्प चेन्ज देख्छौँ कि ठ्याक्कै नै तपाईँले 50 meters चाहिँ मेन सेन्टर थ्रस्ट तान्न सक्नुहुन्छ म्याक्सिमम् तपाईँले गल्ती गर्नुभयो भने 50 meters गर्नुहुन्छ र यो अलमोस्ट थ्रु आउट दिस बााउन्ड्री चाहिँ त्यस्तै राम्रो गरी तान्न सकिन्छ त्यसैले मलाई लाग्दैन त्यो एमसिडी तान्न कम छ ठुलो महाभारत छ र तर तपाईँले स्टेटिग्राफी तपाईँलाई थाहा हुनु जरुरी भयो राइट त्यसैले यो चाहिँ देख्नुभयो कि चाहिँ जियोलोजिकल युनिटहरू कस्ता छन् हाम्रो चाहिँ वरिपरिमा हामीले यो डिफर्म चाहिँ भएका बेडहरूको थिकनेस कुनै रूपमा डिफर्मेसनसँग रिलेटेड छ यो माथिको स्ट्रङली डिफर्म छ यो जति तल कोरतिर जानुभयो त्यति डिफर्मेसन कम देखिन्छ अब हेर्नुहोस् त्यो कुन्चाभित्रका यो चाहिँ कोर्स भेनहरू हुन् यिनीहरू होइन यहाँ तपाईँले आउटराइट के देख्नुहुन्छ भने यो टिग्माटिक फोल्ड भन्थ्यो नि सान्तिने कच्याक कोचुक भएको यो त कम्प्रेस त भयो होला न किन बन्ला र यस्तो होइन टिग्माटिक फोल्डहरू जसमा यो बढी कम्पिटेन्ट छ र चाहिँ योभन्दा यो स्ट्रङ छ नि त यो कोर्स होइन अब जेनेरेसन्स अफ कोर्स भेन्सहरू देख्नुहुन्छ एउटा जेनेरेसन अफ कोर्स भेन तपाईँले कस्तो देख्नुहुन्छ त यस्तो देख्नुहुन्छ यस्तो एउटा देख्नुहुन्छ यो कोर्स भेन यहीभित्र मोबिलाइज भएर मेटामोफिजम हुने बेलामा यहाँभित्र कोर्स एक्सेसमा आउँछ नि त रिएक्सन गऱ्यो भने मेटामोफ रियाक्सनमा होइन डिहाइड्रेसन चाहिँ तपाईँको जुन रियाक्सन हुन्छ नि टेम्परेचर बढ्दै गयो भने होइन अनि त्यसपछि हेरौँ न कति जेनेरेसन अफ कोर्स भेन छन् त यी यो कोर्स भेन यसलाई यसले यल यो कोर्स भेनलाई यसले काटेछ देख्नु भने यहाँनिर अनि यसलाई फेरि यो यो टिग्माटिक हलले काटेछ र टिग्माटिक जुन फोल्डहरू बाँच्छन् सानसानो फोल्डहरू तिनीहरू के छन् त तिनीहरू कम्प्रेस छन् भनेपछि यसले क्लियरली चाहिँ पोलिफेज चाहिँ डिफर्मेसनहरू यहाँ भइरहेको छ भन्ने देखिन्छ यसमा चाहिँ होइन यो सिम्पल एनालिसिस तर यसबाट राम्रो एनालिसिस पनि गर्न मिल्छ एउटा साइन्टिस्ट स्ट्रक्चर जियोलोजिस्ट जसले चाहिँ एउटा मोडल पनि बनाएको छ यसबाट हामी अरू इन्फर्मेसन गर्न सक्छ जस्तो यहाँ हेर्नुहोस् यो यसमा बडा इन्ट्रेस्टिङ फिचरहरू के छन् भनेपछि यो पनि कुन्चाभित्रकै फिलाइट अथवा बायोटेसिस्ट होला यसमा हामी देख्छौँ यो कोर्स भेन हेर्नुहोस् यो होइन यो कोर्स भेन पहिला तन्केको थियो बुडिनहरू देख्नुहुन्छ यसलाई स्ट्रेट गर्नुहोस् त यहाँ बुडिन्सहरू देख्नुहुन्छ यहाँ मोटो बुडिन यहाँनिर होइन बुडिन्सहरू देखिन्छ यहाँ पनि देखिन्छ होइन अनि पछि के भयो त पहिला तन्क्यो अनि त्यसपछि खुम्च्यो खुम्च्यो पहिलाको यो चाहिँ पहिलाको फोलिएसन चाहिँ पछि फोल्ड भयो यसरी नि यसरी यहाँ हेर्नुहोस् है अनि यसरी क्रेनुलेसन क्लिभेज डिभेलप भयो नि हिँड्दै सानो सानो क्रेनुलेसन्सहरू हेर्नुहोस् तन यो सुई सुई यसो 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 गरेर देखिन्छ नि होइन यहाँ पनि देखिन्छ नि ओके अनि यसले के देखायो त एटलिस्ट 2 phases अफ डिफर्मेसन देख्यो वास्तवमा 3 phases होला कि तर 2 चाहिँ किनभने एउटा यसरी तन्किँदाखेरि जुन फोलिएसन बन्यो त्यो बेला कोर्स भेनभित्र पस्यो र त्यो चाहिँ फ्ल्याटनिङ भयो तन्क्यो अनि पछि कम्प्रेस भयो त्यसैले एउटा के हुन्छ भने डिफर्मेसनमा प्रोग्रेसिभ डिफर्मेसनमा के हुन्छ भने एक्चुली तन्केको कुरा खुम्चिन सक्दैन पछि होइन त्यो तपाईँले हेर्न सक्नुहुन्छ खुम्चेको कुरा चाहिँ पछि तन्कने सम्भावना त हुन्छ तर तन्केको कुरा पछि खुम्चन सक्दैन होइन हो तन्केको तन्कै गर्नुपर्ने हुन्छ प्रोग्रेसिभमा त्यसैले यो के देखिन्छ भने एउटा डिफर्मेसनले यसलाई पहिल्यै तन्काएछ अनि पछिले खुम्चाउँदै लगेछ भन्ने कुरा त्यसैले अब यहाँ हाम्रा अब यो रकको चाहिँ स्ट्रेङ्थ केमा डिपेन्डेन्ट गर्ने भयो त भनेपछि एउटा पुरानो फोलिएसन र नयाँ फोलिएसनमा र चाहिँ भेनिङहरू विभिन्न कारणले गर्दाखेरि हाम्रो स्ट्रक्चरमा यसले असर पार्ने भयो यहाँ ठुलो जोइन्ट देख्नुहुन्छ यहाँ तल होइन ओपन भएको तल होइन अब त्यही कुरा यहाँ पनि देख्नुहुन्छ यो पनि त्यही अलि नजिकै हो यसमा पनि ठुलो कोर्स भेन फोल्डेड जस्तो पनि देखिन्छ होइन यो कोर्स भेन चाहिँ बुडिनेज छ र त्यसलाई फेरि फोल्डेड छ र यहाँ देख्नुहुन्छ यो क्लिभेज डिभेलप भएको होइन अलमोस्ट 90 degrees देख्नुहुन्छ होइन त्यसले यसले के देखाउँछ भनेपछि यो चाहिँ 2 phases अफ डिफर्मेसन रहेछ र रकलो कुनै कति ठाउँमा सियर जोन डिभेलप भएको हुनसक्छ होइन यसको कोरमा पऱ्यो भने एन्टिक्लाइनकोमा के होला सिनक्लाइनकोमा के होला होइन जोइन्टिङ भयो भने के होला भन्ने कुरा यसमा आउनसक्छ अब चाहिँ त्यही अघि चाहिँ हामीले फिलाइटमा देखायौँ त्यो कुरा अब नाइसमा हेरौँ नि त त्यही कुरा नाइसमा हेर्दाखेरि हामी के देख्छौँ त यो माइलोनिटिक अर्गेन नाइस छ होइन यसमा हामी क्लियरली के देख्छौँ भने चाहिँ हामीले चाहिँ यो चाहिँ ग्रेटर हिमालयनको माथिपट्टिको रक हो एमसिटी माथिको रक हो यसमा हेर्नुहोस् कि यस्ता सिग्मा डेल्टा स्ट्रक्चरहरू बनाएको छ यो कम्प्लिटली सेयरिङ भएर पुरै एमसिटी माथि एमसिटीले को माथि चाहिँ पुरै नै चाहिँ रक पहिला सायद यो मोस्ट पोली सेडिमेन्ट्री पनि हुन सक्ला कि कतै कतै किनभने हामीले कतै कतै क्रस बेड पनि भेटेको थियौँ क्या तर इग्नेस पनि हुनसक्ला अहिले भन्न सकिँदैन तर के भनेपछि यो चाहिँ एकदम स्ट्रङली रिफर्म छ भन्ने कुरो तपाईँले देख्नुभयो नि त यही अब यसले आउँदाखेरि कन्सिक्वेन्सेसहरू कस्ता आउला भनेर कतै कतै मार्बल पनि छ यसमा होइन यस्तो डिफर्मेसन तपाईँले देख्न सक्नुहुन्छ अब अर्कोतिर अब हेर्नुहोस् त्यही अहिलेको
कर्जेट फाकु कर्जेट हेमाखला हाइड पार्क हो यसमा देख्नु चाहिँ कर्जेट कति स्ट्रङ छ है यो यो चाहिँ फिलाइट जस्तो पनि छैन त्यो ओइगो नाइस जस्तो पनि छैन तर यो चाहिँ एकदम स्ट्रङ छ एकदमै फरक छ त्यो त्यो फिलाइट नजिकैको फिलाइटमा त्यस्तो डिफर्मेसन देखियो भने आफ्नो कम्पिटेन्ट भएकोले स्ट्रङ भएकोले यसमा खासै डिफर्मेसन देखिएन यसमा स्ट्रक्चरले चाहिँ अफकोर्स तपाईँ कम्फर्टेबल स्ट्रक्चर यसमा भेट्न सक्नुहुन्छ यसमा त बेरिङ नाप्ने गाह्रो छ होइन मतलब कि देखिँदैन होइन त्यसले गर्दाखेरि यो स्ट्रेसले जुन असर गर्ने रकको कम्पोजिसनमा पनि फरक पर्छ त्यसको चाहिने थिकनेसमा फरक पर्छ र त्यसको अल्टरनेसनमा फरक पर्छ त्यसैले सबै एकै किसिमको चाहिँ रेस्पोन्स हुँदैन रकको होइन अब यहाँ मैले तपाईँलाई यो नेपालको किमाथाङ्गाको एउटा पार्ट देखाउँदैछु जियोलोजिकल म्याप एकदम पुरानो होइन उसले बनाएको र यसमा इन्ट्रेस्टिङली उसले के देखायो भने विभिन्न रकहरू देखायो नि यहाँ यहाँ चाहिँ एमसिटी यहाँनिर देखाएको छ यो हरियो चाहिँ यो एमसिटी हो यो बिचमा ब्यान्डहरू क्वार्जाइटका ब्यान्डहरू स्लेटका ब्यान्डहरू देखाएको छ र मार्बलका ब्यान्डहरू देखाएको छ बिचमा होइन र इन्ट्रेस्टिङली उसले त्यो बेला यहाँ ल्यान्डस्लाइड देखायो एउटा यहाँ यहाँ देख्नु भयो नि त र वास्तवमा अहिले यहाँ हाइड्रोपावर स्टडी गर्दा यो ल्यान्डस्लाइड आएर यहाँ ड्यामिङ भएको रहेछ पहिला र हामीले यो एभिडेन्स भेट्यौँ पुराना जियोलोजिकल म्याप किन इम्पोर्टेन्ट हुन्छन् भन्ने कुरा आयो पहिलाको लिटरेचर रिभ्यू अहिले त्यहाँ खासै केही पनि देखिन्न र यहाँनिर हामी के देख्छौँ त भनेपछि यहाँनिर ड्यामिङ भएर सेडिमेन्ट भरिदिएको रहेछ क्या त्यसैले यहाँ खोलामा ड्रिल गर्दा 40 मिटर पनि रक आएन भनेपछि यो पुरानो लिटरेचर रिभ्यू गर्नु जरुरी छ यहाँको स्टडी गरेर यहाँ भएको जियो तर यो म्याप चाहिँ अलि एप्रोक्सिमेट छ त्यो बेला बनाएको उनीहरू टोपोसिटै फ्रान्सबाट बनाएर लिएर आएको हुन् होइन एरियल फोटो हेरेर होइन र यस इन्ट्रेस्टिङ अहिले हाई रोड पनि भन्दैछ यहाँ विकिमाथाङकै पुग्ने अलमोस्ट बाटो बनिसक्ने क्रममा छ अब हेर्नुहोस् अब त्यही ठाउँका नाइसिसहरू हुन् यिनीहरू यसमा हामी के देख्छौँ भने डिफर्मेसनको अर्को असर के हुन्छ त ब्रिटल फेलियर हुन्छ होइन यसमा यो त अफकोर्स तपाईँले फोलिएसन देख्नु भयो होइन यो झन्डै हामी नर्थ वेस्ट तर अलमोस्ट नर्थ वेस्टतिर हेर्दैछौँ यसमा चित्रमा अनि यहाँ हेर्नु यस्ता भर्टिकली देख्नु नि एकदम वाइड जोइन्टहरू हेर्नु नि भर्टिकल जोइन्टहरू यिनीहरू एक्सटेन्सन जोइन्ट हुन् कि माथिबाट चाहिँ हामीले कुनै एक्सटेन्ड हुन खोजिरहेको छ किन एकदम क्लिफ अग्लो भयो अनि त्यो ग्राभिटीले गर्दाखेरि लोडले गर्दा होरिजोन्टली चाहिँ तिनीहरू चाहिँ यो दायाँ बायाँ चाहिँ थिच्दाखेरि चाहिँ के भयो त यस्तो एक्सटेन्सन जोइन्टहरू बने भने अब अर्को यो जोइन्ट यहाँ यो फोलिएसनको प्यारलको जोइन्ट पनि तपाईँले देखिराख्नु भएको छ यो जोइन्टी यो जोइन्टी यो जोइन्ट होइन र यी एक्सटेन्सन जोइन्टहरू एकदम स्टिप भर्टिकल छन् अब यसबाट पानी छिर्ने नै भयो होइन प्रब्लम आउने नै भयो होइन त्यो डि अनि अब हेर्नुहोस् यसमा यी एउटा जोइन्ट देख्नुभयो है फोलिएसनको प्यारल अब यो जोइन्ट हेर्नुहोस् त एउटा यी सियर जोइन्टहरू यहाँनिर एकदमै राम्रो देखिन्छ यो सियर जोइन्ट यहाँ देखिन्छ यहाँ गइरहेछ एउटा र यताबाट अर्को गइरहेछ ठ्याक्कै ल्याबोरेटरीमा स्याम्पल फुटाले जस्तो यता र यताबाट थिचिदियो भने स्याम्पल दुईतिर फुट्छ नि त यसरी अनि त्यसरी यसरी सियर जोइन्टहरू पनि ती छन् तर यिनीहरू के छन् अलिक पर पर छन् यो दुइटा सियर जोइन्ट राम्रो छ अरू नजिकमा अरू पनि होला नि जस्तो यहाँ यहाँ अरू होला तर दुइटा एकदम ठुला सियर जोइन्टहरू यहाँ यहाँ देख्नुहुन्छ एउटा यहाँ पनि सियर जोइन्टहरू देखिन्छ र अरू चाहिँ यिनीहरू फोलिएसनको प्यारलका पनि जोइन्टहरू देखिन्छ त्यसले गर्दाखेरि कन्सिक्वेन्स अफ डिफर्मेसन त्यहाँ के हुनसक्छ भने ब्रिटल पनि हुनसक्छ डक्टाइल पनि हुनसक्छ बिचमा माइलोनाइट जस्तो अलि सेमी ब्रिटल सेमी डक्टाइल पनि हुनसक्छ त्यसैले अब एकछिन चाहिँ तपाईँहरूसँग म रिक्वेस्ट गर्छु यो पार्टमा तपाईँलाई अलिकति केही डिफर्मेसनको बारेमा मैले एकदमै समय कम भएको हुनाले धेरै त भन्न यसमा कसैका केही सुजनजीले केही मोनिटरिङ गर्नुभएको छ यसमा केही प्रश्नहरू छन् कि छैनन् यो सेकेन्ड पार्टमा सर हामी यसमा पनि सर दुईटा क्वेसन छन् सर यहाँ हुन्छ सर रोनित पौडेलले सोध्नु भएको छ इज देयर एनी सर व्हाट मे बी द रिजन बिहाइन्ड द डुप्लेक्स स्ट्रक्चर प्रेजेन्ट इन द लेसर हिमालय भनेर सोध्नु भएको छ ओके ठिक छ म त्यसको जवाब दिन्छु अनि अर्को दिउँला यसमा किनभने डुप्लेक्स हुनुपर्ने मुख्य कारण नै के हो भनेपछि अब त्यहाँ तल अहिलेसम्म मलाई जहाँसम्म लाग्छ त्यसको एउटा मेन कारण के हो भनेपछि हाम्रो यो टर्सरी बेडहरू चाहिँ डुम्री फर्मेसन तपाईँलाई थाहा नै होला जुन चाहिँ यङ्गेस्ट फर्मेसन मायोसेन बेडहरू छन् होइन त्यसमा तल त्यसभन्दा मुनि युसेनका बेडहरू भैँसकाटी फर्मेसन ब्ल्याक सेलहरू छन् ती रकहरू चाहिँ कस्तो छन् भने अब जस्तै बझाङको भित्री पार्ट धुलीसम्म पनि ती त्यस्ता ती रकहरू देखिन्छन् अहिले पनि त्यो इम्ब्रिकेटले बाहिर ल्याएको देखिन्छ त्यसैले त्यो विक जोनहरू र अर्को एकदमै विक जोन उत्तरपट्टि फार वेस्ट नेपालमा मिड वेस्ट नेपालमा सेन्ट्रलमा त अलिक सानो पूर्वतिर आइपुग्छन् दक्षिणतिर तिनीहरू त्यहाँ लाइमस्टोन र कार्बोनेट रकहरू छन् एकदम धेरै तिनीहरू एकदम विक टुथपेस्ट जस्ता हुन्छन् जब सबडक्सन हुन थाल्यो सबडक्सन हुँदा म एकछिन ब्याक लग्छु तपाईँहरूले कन्फ्युजन नगर्नु होला है त म चाहिँ यो उसमा देखाउँछु त पहिलाको चित्रमा जसमा चाहिँ हामीले बनाएको थियौँ नि
यो चित्रमा जसमा तपाईँले के देख्नुहुन्छ भने त्यो विक जोन भेटेपछि रकले के गर्छ भनेपछि यहाँ चाहिँ जस्तो अब यसले यहाँनिर कुनै विक जोन भेट्यो भने अब यो यो रक चिप्लेर यता आउँछ तर पर जाँदा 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 के हुन्छ भने यो यसमा फ्रिक्सन बढ्छ एकदम धेरै धेरै लामो हुँदाखेरि लामो भएपछि फ्रिक्सन बढेपछि अगाडि जान सक्दैन तर इन्डिया त सबडक्ट हुन खोजिरहेछ यता चिसो छ होइन यो यो त तलतिर जान खोजिरहेछ ग्राभिटीले तल पुल गरिरहेछ यो भनेपछि के गर्ने भयो त भने यो तर यो लाइट छ यो कन्टिनेन्ट त लाइट छ नि यो त होइन यो तल मात्र हेभी छ होइन अनि यो लाइट कुरा भित्र छिर्नु सक्दैन घच्यो भने अनि त्यो बाहिरतिर उछिटेर आउँछ र यहाँनिर चाहिँ त्यो विक जुन अगाडि आउँदा नयाँ फल्ट बन्छ अनि म पछि एउटा मोडल देखाउने छु त्यसको बारेमा होइन त्यसरी गर्दा अनि ड्युप्लेक्स बन्छ किन बन्छ त भने कुनै विक जोन भेट्यो भने अगाडि बढ्छ माथिपट्टि अप सेक्सनमा काट्दै अगाडि अगाडि बढ्दै जान्छ र त्यो विक जोन अब लामो भएपछि त्यो अगाडि जान सक्दैन फेरि भित्रबाट अर्को अर्को काट्न थाल्छ त्यसरी अर्को इम्प्लिकेट बन्छ अनि त्यो चाहिँ माथिल्लो रुखमा गएर अड्किन्छ किनभने रुख त अलरेडी त्यो मुभ भइसकेको त्यसमा गएर ठोकिन्छ अनि फेरि नयाँ नयाँ यसरी फेरि फुट्दै जान्छ भन्छ अरू कसैको छ कि अर्को भन्नु सुजनजी अर्को दुर्गा आचार्यजीले सोध्नु भएको छ What may be the role of the quartz vein in the geomechanical behavior of rock? Is there any method in simulation to address it? भनेर सोध्नु भएको छ अब त्यसको चाहिँ ओके त्यसमा तपाईँले यसको बारेमा कुरा गर्नुभयो नि त अब यसमा अफकोर्स क्वार्ट्ज भेनले एकदमै जस्तो अहिले यहाँ मैले देखाएँ कि भेराइटिज अफ क्वार्ट्ज भेनहरू छन् होइन अब यो कहाँबाट आयो भन्ने कुरा यसको सोर्स चाहिँ पहिला मैले एक्सप्लेन गर्नुपर्छ सोर्स के हुन्छ जुन बेला चाहिँ हाम्रो डिहाइड्रेसन डिकार्बोनेसन रियाक्सन हुन्छ मेटामोर्फिजममा त्यो चाहिँ भएको तीभित्र भएको कोर्स चाहिँ एक्सेसमा आउँछ फर्मुलामा बाहिर निस्किन्छ नयाँ मिनरल क्लोराइड बायोटाइटिनहरू बन्दाखेरि चाहिँ नि त्यहाँ भएको मिनरलबाट त्यो एक्सेस कोर्स हुन्छ त्यो सोल्युसनमा चाहिँ त्यो प्रिसिपिटेट हुन्छ त्यसरी यिनीहरू ओरिजिन हुन्छ नि पछि डिफर्म हुन्छ अफकोर्स कोर्सले चाहिँ कस्तो रोल खेल्ला त भनेपछि योभन्दा त कम्पिटेन्ट होला अफकोर्स तर त्यस्तो कुनै त्यो कुनै होमोजिनियस अथवा मतलब सबै ठाउँमा इक्वली डिस्ट्रिब्युटेड छैन कतै चाहिँ धेरै कोर्स भेन्छन् कतै अलमोस्ट छैनन् हो त्यसैले त्यति सजिलो कुरा छैन त्यसलाई सेमुलेट गर्नलाई तर तैपनि केही मोडलहरू छन् अब हामीले डिफर्मेसन पनि यसबाट नाप्न मिल्छ जस्तो कि नवराज पराजुलीले गर्नुभएको थियो थेसिस लेख्नुभएको थियो अनि उहाँले यसलाई अलिकति स्टडी पनि गर्नुभएको थियो अलिकति यस्तो मोडल चाहिँ छन् होइन त्यसलाई सेमुलेट गर्ने तरिका छन् यस्ता उसलाई चाहिँ तर चाहिँ यो चाहिँ किन होमोजिनियस छैन सबैतिर इक्वली डिस्ट्रिब्युटेड छैन त्यसले गर्दा त्यति सजिलै चाहिँ गर्न सकिन्न त्यसले अफकोर्स केही हदसम्म स्ट्रेङ्थ चाहिँ बढाउँछ जस्तो लाग्छ मलाई त्यो रकलाई यदि त्यो कुनै फ्र्याक्चरहरू छैनन् भने अरू कसैको प्रश्न छ कि यति नै हो सर अहिले ओके त्यसो भए यो पार्टसम्म तपाईँहरूलाई त्यति अप्ठ्यारो छैन होइन त यहाँसम्म होइन यहाँसम्म चाहिँ तपाईँलाई अप्ठ्यारो छैन भने अब यसमा जाउँ अब यसमा चाहिँ के भने चाहिँ अब कतिचोटि मेटामोर्फिजम भयो कि हाम्रो हिमालयमा एकचोटि टेम्परेचरहरू बेसिकली टेम्परेचरै हो टेम्परेचर प्रेसर एकचोटिको मेटामोर्फिजम भयो कि दुईचोटि भयो कि धेरैचोटि भयो कि होइन अब इन्जिनियरिङ जियोलोजीमा मेटामोर्फिजमसँग के सम्बन्ध होला त बढी मेटामोर्फोस भएको रक राम्रो कि कम मेटामोर्फोस भएको रक राम्रो कि अथवा त्यो बढी मेटामोर्फिज हुँदाखेरि अरू केही कुरा पो हुने हो कि त्यहाँ मेल्टिङ सेल्टिङ भएर केही अरू अरू कन्ट्याक्ट मेटामोर्फिज पो हुने हो कि होइन अथवा त्यहाँ कुनै चाहिँ सोल्युसनहरू आउने भयो कि भित्रबाट हट स्प्रिङहरू जस्तो तातो पानी देख्नुहुन्छ नि आदि इत्यादि विभिन्न कुराहरू हुनसक्छ हो त्यसैले यो चाहिँ अनि त्यो यो सामान्य कुरा भयो होइन तर सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के छ त भने यस्ता यस्ता क्वेसनहरू जुन राखेको छु मैले त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो भने समहाउ 1937 हाइम र गान्सरले जुन किताब लेखे 34-37 त्यो बेलादेखि नै कस्तो कन्सेप्ट डिभेलप भयो भने सामान्यतया के हुन्छ त भने जति जमिन मुनि गयो त्यति मेटामोर्फिजम बढ्छ तल प्रेसर टेम्परेचर बढ्छ नि त होइन तर हाम्रो हिमालयमा तिनीहरूले के पाए त भने कुमाउमा तिनीहरूले काम गरेको थियो अलिकति नेपालमा छिरेको थियो जति माथिपट्टि गयो त्यति मेटामोर्फिजम बढ्यो कि स्ट्रक्चरली अप हामी चाहिँ माथि अप अप डिपको माथि यङ्गर रकतिर जाउँ भनौँ न रफली त सधैँ करेक्ट नहोला त्यो भने तर माथि जाँदाखेरि चाहिँ मेटामोर्फिजम बढ्यो त्यसलाई तिनीहरूले के भनेपछि इन्भर्टेड मेटामोर्फिजम भने इन्भर्स अब यहाँसम्म त ठिकै थियो भने ओरे ठिकै थियो तर प्रब्लम कहाँनिर आउला त भनेपछि इन्जिनियरिङ जियोलोजी अब हामी यहाँनिर कहाँनिर फस्यौँ भने अब हाई हाई मेटामोर्फिजम आयो भने के गर्ने त कसरी एक्सप्लेन गर्ने त तल लो ग्रेड माथि हाई
अनि एउटा फल्ट राखिदिएपछि त सल्भ हुने भयो नि त प्रब्लम. तलको रग चाहिँ फल्टले गर्दा अघि मैले इम्प्लिकेट देखाएको जस्तो त्यो माथि आयो भन्ने भयो. अनि एउटा फल्ट त राख्दै तिमीलाई त केही भएन, कागजमा फल्ट राख्यो, पेपरले कि ठुला साइन्टिस्ट भयो अनि गरी खायो, बुढा भयो, मरे सके, अथवा नयाँ जेनेरेसन आज अहिले पनि फल्ट फटाफट राखिरहेकै छन्, फार वेस्टमा यति धेरै फल्ट राखेको छ नि त्यो हेरेर तपाईँ पागल हुन्छ. त्यो देख्नुभयो भने त्यो म्याप फिल्डमा गएर हेर्नु पनि केही पनि छैन. अब समस्या त हामीले अब क्रिएट गर्यौँ इन्जिनियरलाई, किन त्यो फल्ट आउने बित्तिकै हामीले भुइँचालोको कुरा गर्नुभयौँ, त्यहाँ सियर जोनको विक जोनको कुरा गर्नुभयौँ, हाइड्रो पावर बनाउँदाखेरि हाइड्याम त्यहाँबाट बनाउनु भएन, तनहुँमा भवाल है फल्ट आइदिएर है अरू ठाउँमा भवाल भयो. हो त्यसैले मेटामोर्फिजमसँग हाम्रो फल्ट त गलत कुरा हो कि मेटामोर्फिजमले फल्ट देखाउँदैन, किनभने फल्ट भनेको त मुभमेन्ट हो नि त, मेटामोर्फिजमले त मुभमेन्ट देखाउँदैन. तर मान्छेले एक्सप्लेन गर्नको लागि फल्ट आइदिनु भए, किनभने उल्टा माथिपट्टि कसरी स्ट्रङ हाइली मेटामोर्फिज रक आयो एक्सप्लेन गर्न नसकेर, होइन हो. त्यसैले गर्दाखेरि हाम्रो रिलेसनसिप मेटामोर्फिजमसँग छ, किनभने त्यो हामीले आफ्ना आफ्नो जियोलोजीलाई यसरी मोडिफाई गऱ्यौँ कि त्यो फाइन आर्ट्स जस्तो भयो कि अब्स्ट्र्याक्ट आर्ट जस्तो, जसले जहाँनिर फल्ट राखे पनि हुने भयो. तर फल्ट त स्ट्रक्चरल एन्टिटी हो, त्यसलाई चाहिँ हामीले मुभमेन्ट या अरू अन्य कुरा स्ट्रक्चरल कुराको आधारमा मिसिङ अफ स्ट्राटा अब ओभरल्यापिङ अफ स्ट्राटाबाट हुनुपर्ने थियो, तर त्यो नभएर मेटामोर्फिजमको इन्भर्टेड मेटामोर्फिजमलाई एक्सप्लेन गर्नको लागि फल्ट राखेको हुनाले केही ठाउँमा यसले प्रब्लम आउँछ. त्यसरी यो तिनवटा क्वेसन यस्तै अन्य क्वेसनहरू तपाईँले सोच्नु जरुरी छ, इन्जिनियरिङ जियोलोजिस्टले मेटामोर्फिजमको बारेमा आइडिया हुनु जरुरी छ. जस्तो यहाँ मैले के एक्सप्लेन गर्न खोजेको छु, हामीले के देख्छौँ भने तराईबाट चुरेबाट हामी बिस्तारै शिवालिकतिरबाट लेसर हिमालयबाट माथि ग्रेटर हिमालय अथवा हायर हिमालयतिर जाँदा जनरली त्यो अगाडिपट्टिको भागलाई तराईले हामीले फोर ल्यान्ड भन्छौँ, जहाँ सबै खोलाहरू बगेर त्यतैपट्टि आउँछन् होइन त, फोर ल्यान्ड भन्छौँ. र जता अग्लो पहाड छ हाम्रो हिमाल छ उत्तरपट्टि त्यसलाई हामी के भन्छौँ त हिन्टरल्यान्ड भन्छौँ होइन. हो हाम्रा जम्मै चाहिने हामी के देख्छौँ भने हामी फोर ल्यान्डबाट हिन्टरल्यान्डतिर जाँदाखेरि ग्रेटर मेटामोर्फिज्म इन जनरल बढ्छ. जस्तै भनौँ न अब हामी चाहिँ भनौँ न तानसेनबाट चाहिँ बिस्तारै हामी चाहिँ पाल्पा जाउँ, पाल्पाबाट तल झरौँ होइन, कालीगण्डी गाडीदेखि माथि जाउँ भने चाहिँ हामी बिस्तारै माथितिर जाँदै जाँदै जाँदाखेरि चाहिँ हामी अब भनौँ न बागलुङतिर आउँदा त्यहाँ तल फिलाइट आइपुग्छ, तर स्लेटै हुन्छ, सेलै हुन्छ होइन, तानसेनमा कालीमा हाम्रो भैँसकाटी खोलामा. त्यसपछि माथि गयौँ होइन, हामी त्यहाँ माथि चाहिँ आर्यभन्ज्याङ गयौँ, तल झरौँ, त्यहाँसम्म स्लेट सेल त्यस्तै छन्, डोलोमाइट छन्, अनि बिस्तारै स्लेट आएपछि गल्याङमा अलि अलि माथि जाउँ, अलि बिस्तारै बिस्तारै फिलाइट आउनु थाल्छ नुरपुल सुरपुलको कुन्चाको, अनि बागलुङ पुगेपछि गार्निट देख्न थाल्छ, बिचमा बायोटाइट आउँछ गार्निट, अनि माथि हुँदा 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 दानाम पुगेपछि माथि चाहिँ काइनाइट अनि सिलिमलाइट आउनु थाल्छ. भनेपछि यो माथिपट्टि बढ्छ होइन, यो चाहिँ अनयुजुअल हो. अघि मैले भने नि त्यो नबुझ्नलाई चाहिँ उनीहरूले के गर्न थाल्यो भने अब फल्ट राखिदिनु भयो त्यहाँ बिचमा विभिन्न किसिमका होइन, त्यो एक्सप्लेन गर्नलाई. अनि अर्को कुरा के गर्यो भने चाहिँ अब हरेक आइसोग्रामा पनि फल्ट राख्नु भयो, जस्तो कि फिलाइटबाट बायोटाइट आयो एउटा फल्ट राखिदियो, बायोटाइटबाट गार्नेट आयो अर्को राखिदियो, गार्नेटबाट चाहिँ तपाईँको माथि पनि साउटलाइट अथवा काइनाइट आयो भने त्यहाँ अर्को राख्नु भयो, यस्तो सिरिज अफ फल्ट पनि राखिदिनु सक्ने भयो. त्यो पनि हामीलाई प्रब्लम भयो इन्जिनियरहरूलाई होइन. अनि अर्को कुरा के भने चाहिँ एउटै रग एउटै हो, त्यसको स्ट्राटिग्राफी एउटै छ, त्यो अलिक साउथमा भउँदाखेरि त्यो सेल छ सिलेट छ, त्यही रग कन्टिन्युसली चाहिँ हामी त्यसलाई हेर्दै अब कसैलाई फुर्सद छैन, त्यो हिँड्दै हिँड्दै हेर्ने, अब मोटर गाडी चढेर टक्क उत्तरमा गयो भने त हामीले के देख्ने भयो भने त्यहाँ त्यही रग चाहिँ एकदम मेटामोर्फोज देख्ने भयो. अनि जियोलोजिकल इन्टरप्रिटेसन के भने यो त एकदम हाइली मेटामोर्फोज रग उत्तरमा रहेछ, तल त हाम्रो दक्षिणमा त न मेटामोर्फोज थियो भने बिचमा पनि फल्ट हुनुपर्ने भयो, भने त्यो माथिका रकका युनिटका नामै अर्कै हुने भयो, तलका नाम अर्कै हुने भए हो. यस्ता खालका मेटामोर्फिजमले हामीलाई दुःख दियो हिमालयमा, किनभने यो अनफर्चुनेटली यो बेसिकली हिमालय मात्रै छ यस्तो म्याक्सिमम् चाहिने यो इन्भर्टेड मेटामोर्फिजम, र यिनी अन्यसरी फल्टहरू बन्ने भयो, अन्यसरी फोल्ड पनि बन्नु भयो एक्सप्लेन गर्नलाई, यताको रक उतासँग जोड्नलाई होइन. हो त्यसैले यस्ता खालका कुराहरू फेरि इन्जिनियरिङ पर्पजले, त्यो बाहेक अन्य कुरा मेटामोर्फिजमले गर्यो भने त्यसले सेयरिङ गर्ने भयो, सियर जोन डेभलप हुने भयो होइन मेटामोर्फिजमले होइन, विभिन्न माइग्रेसन अफ मिनरलहरू हुने भयो, कतै हार्ड रक बन्ने भयो, जस्तै कि हाम्रो चाहिने त्यो के टिमुरे जस्तो हार्ड रक, नेपालको हार्डेस्ट रक छ त्यहाँ होइन, मिग्मा टाइटहरू होइन एकदम त्यहीँ स्ट्रङ छ भने चाहिँ कतै एकदम खराब सियर जोन पनि बन्ने भयो, अब मेलम्चीमा टनलभित्र सियर जोन आउने भयो, अथवा हाम्रो चाहिँ चमेलेमा आउनु भयो होइन, विभिन्न प्रब्लमहरू हुने भयो. ओके,
त्यसैले यी चाहिँ बेसिक इस्युजहरू मेटामोर्फिजमका हुन् र त्यसैले हामीले यसलाई ए मेटामोर्फिजम इन्जिनियरले चाहिँदैन भन्ने कुरा होइन, त्यसले इन्डाइरेक्टली हामीले नराम्ररी गाँजेको छ किनभने त्यसले हाम्रा स्ट्रक्चरलाई इन्टरप्रिटेसन गर्नलाई सम हाउ मेटामोर्फिजम चाहिँ त्यसको चाहिँ इन्भल्भ हुन्छ होइन। जस्तै यी हेर्नुहोस् यो चाहिँ यो 1980 बनाएको दुईवटा हामी देख्छौँ, यसमा हामीले के देख्छौँ त भने एमसिटी यहाँनिर चाहिँ यसको त माथिबाट उसले जस्ट एउटा मात्र फल्ट आएछ, यहाँ चाहिँ यो मेटामोर्फिक ग्रेड के छ यताबाट बढ्दै जान्छ, यहाँनिर चाहिँ अलमोस्ट क्लोराइड स्लेट छ बढ्दै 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 यहाँ लेखेको चाहिँ काइनाइट यहाँ सिलिमिनाइट ग्रेडमा यहाँ आइपुग्छ यहाँनिर होइन, यतापट्टि चाहिँ उल्टातिर फर्केको सिन्क्लाइन चाहिँ यता सेडिमेन्ट्री रक छन्, यहाँ बिचमा एसटिडिएस या कुनै सेयर्स हुन्छ र सेडिमेन्ट्री रक पनि पुरै काचा कुचुक परेछन् यहाँ देख्नुभयो, अनि त्यही कुरा यहाँ अलिकति डिटेलमा देखाएको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो पार्ट भनौँ न यो पार्ट तर उल्टा छ अनफोर्चुनेटली यो मादी नदी देख्नुभयो यहाँनिर, अनि यसमा चाहिँ यो चाहिँ यहाँ तपाईँ देख्नुहुन्छ ग्रेड कसरी बढ्दै गयो। अब हरेक ग्रेडमा चाहिँ के राख्ने कि त फल्ट हामीले होइन अथवा कि नराख्ने कि होइन भन्ने कुराहरू आउँछ, जस्तो कि यहाँनिर फल्ट राखेको छ किनभने यहाँ पुरै नै चेन्ज छ लिथोलोजिकल पनि चेन्ज छ सबै, अनि त्यसपछि यहाँसम्म सिलिमाइट छ अनि यसपछि यतातिर अर्को नर्मल फल्ट छ जसलाई चाहिँ अहिले एसटिडिएस पनि भन्छ। हो त्यसैले देख्नुभयो चाहिँ यो रियल सेक्सनहरू बनाएको लफोर्ड अथवा कोल्सनले बनाएको फ्रेन्च जियोलोजिस्टहरूले बनाएको सेक्सनहरू हुन् त्यो बेला होइन। अब यही रक जुन रक मैले तपाईँले यहाँ देखाइरहेको छु तपाईँ चाहिँ यो बेनीघाट स्लेटको चाहिँ झिकु कार्बोनेट देख्नुभयो होला मलेखुतिर अथवा अरू ठाउँमा, त्यही रक अब यो झन्डै किमाथाङको पुग्ने बेलामा त्यो चुनसुरको माथिपट्टि चाहिँ पुग्ने बेलामा त्यो हेर्नुहोस् पुरा मार्बलमा छ पुरै नै मार्बल होइन पुरा मार्बल छ, यी बिचमा गार्नेट देख्नुहुन्छ यहाँ बिचबिचमा है गार्डन देख्छु क्यालसाइटका भेनहरू देख्नुहुन्छ यहाँ चाहिँ होइन क्यालसाइटका भेनहरू अनि बिचमा अलिअलि अरू एक्टिनोलाइटहरू अरू ग्रिन मिनरलहरू पनि तपाईँ देख्नुहुन्छ भनेपछि यहाँ बिचमा फोल्ड पनि देख्नुहुन्छ अलिअलि कचकुच परेका। त्यसैले अब यो मेटामोर्फिजम र सँगसँगै डिफर्मेसन त हुने नै भयो, त्यसले कम्प्लिटली चेन्ज गरिदियो थिकनेस पनि हेर्नुहोस् यहाँ यति ठुलो मार्बल ब्यान्ड थियो यहाँ हेर्नु न बुडिन जस्तो भयो पिन्चिङ भयो सानो भयो होइन, त्यसै अरू अन्य ठाउँमा पनि यस्ता थुप्रै स्ट्रक्चरहरू भयो, त्यसरी मेटामोर्फिजमले कम्प्लिटली फरक गरिदिन्छ त्यो चाहिँ रकलाई ओरिजिनल रक चाहिँ त्यो यदि मान्छेले डिटेलमा इन्भेस्टिगेट उसले कुनै पनि हालतमा मान्दैन कि यो रक चाहिँ तलकै त्यो मैले त्यो के झिउ कार्बोनेट हो यो बेनीघाट स्लेट हो भने चाहिँ कुनै विदेशी जोलिस आएर त्यो किमाथाङकम काम गऱ्यो भने तिनीहरू हामीले कुरै मान्दैन धेरै, तर डिटेलमा म्यापिङ गरेपछि मात्रै यो कुरा देखिन्छ। त्यसले गर्दाखेरि हामी के देख्यौँ भने चाहिँ त्यही स्लेट कस्तो थियो तल भनेपछि अहिले कस्तो भयो होइन, त्यही डोलोमाइट त्यही कार्बोनेट्सहरू कस्तो चेन्ज हो भनेपछि यसले स्ट्रङली चेन्ज गर्छ हाम्रो रकलाई र त्यही अनुसारको हाम्रो इन्जिनियरिङ स्ट्रक्चरलाई पनि त्यसैले त्यस्तै अर्को असर गर्न सक्छ यसले चाहिँ। अब त्यसको एउटा एकदम प्रिलिमिनरी जियोलोजिकल म्याप हो, यसमा हामी के देख्छौँ त भने यो बेसिकली क्वार्जाइट एम्फिबोलाइट अलिकति चाहिने अलिकति यसमा कार्बोनेटहरू भएको रकहरूको यस्तो एउटा आउटलायर जस्तो यहाँ देखिन्छ अनि बिचमा बेसिकली यो नाइस हो, यो चाहिँ बेसिकली नाइस हो हाइड्रो पावर बनाउने यहाँनिर हो, यो हाम्रो किमाथाङको बााउन्ड्री यहाँ छ अनि नेपालको बााउन्ड्री यहाँनिर छ अनि त्यसपछि हामी एमसिटी यहाँ माथिबाट जान्छ र यो होल एरिया चाहिँ नाइसले भरेको छ बेसिकली अगेन नाइस र ब्यान्डेड नाइस चाहिँ भित्र होइन, तर यो भित्र चाहिँ पुरै एसिमिलेट गरेको छ नाइसले र यस्ता टुक्रा टाक्री चाहिँ यो क्वार्जाइट एम्फिबोलाइटको यो सानो जोनमा भेटिन्छन् र चाहिँ पुरै नै एसिमिलेट गरेको देखिन्छ नाइसले यसलाई भित्रै चाहिँ। हो त्यसले गर्दाखेरि मेटामोर्फिजमले पुरै नै पुरानो कम्पोजिसन पुरै चेन्ज गरिदियो र भएका रक पनि हराए तिनीहरू यसभित्र डिजल्भ भए र नयाँ खालको चाहिँ नि एउटा फेब्रिक डिभेलप भयो त्यसलाई हामीले फोलिएसन भन्छौँ जुन अघि मैले तपाईँलाई नाइसमा देखाएँ नि त। हो त्यसले गर्दाखेरि यसले चाहिँ हामीले कन्डिसन चाहिँ यसले स्ट्रङली चेन्ज गर्छ र चाहिँ रकहरू पुरै हराउन सक्छन् जस्तो यहाँनिर गायब हुन सक्छन् र नयाँ रक पनि भन्न सक्छन् र त्यसले गर्दा कन्डिसनहरू स्ट्रक्चरहरू जोइन्टहरू अरू थुप्रै किसिमका चाहिँ बन्न सक्छन् र अन्य समस्या नयाँ मिनरलले गर्दा तिनीहरू वेदरिङ नयाँ किसिमले हुन सक्छन् र चाहिँ अन्य अलिकति ल्यान्डस्लाइड ड्यामिङ भएको एरिया पनि यहाँनिर थियो, अघि मैले तपाईँले भनेको थिएँ ल्यान्डस्लाइड ड्यामिङको त्यो यहाँनिर ड्याम भएको थियो यहाँनिर खसेको थियो। ओके अब त्यही मैले अघि भनेको कुरालाई अलिकति हाइलाइट गर्नलाई म यहाँ देखाइरहेको छु, यस हामी के देख्छौँ त भने यहाँनिर हेर्नुहोस् है यो काठमाडौँमा यो स्ट्रगलिङ बटरले बनाएको म्याप हो, यहाँनिर चाहिँ बेनीघाट स्लेटहरू छन् हेर्नुहोस् है, यहाँनिर त्यो स्लेट अलमोस्ट केही पनि छैन त्यसको नामै बेनीघाट स्लेट राखेछ तर जब यता आइपुग्नुहुन्छ यसमा यहाँनिर अलमोस्ट गार्नेट देखिन थाल्छ हेर्नुहोस् है यतापट्टि हामी चाहिँ त्यही स्लेट यहाँनिर आइपुगेपछि चाहिँ यहाँ काइनेट देखिन्छ हेर्नुहोस् भनेपछि, तर यसलाई म्यापिङ गर्दै गयो भने हामी के देख्छौँ त भनेपछि यो चाहिँ वास्तवमा एउटै ब्यान्ड हो क्या, यो त्यो इन्भर्टेड मेटामोर्फिजमले गर्दाखेरि यता भित्रपट्टि पऱ्यो यहाँ चाहिँ युएमसिटी हो यो चाहिँ पुरै नै यहाँ चाहिँ के देख्छौँ त भनेपछि मेटामोर्फो देखिन्छ। हो त्यसले गर्दाखेरि अब त्यसैले छक्क मान्नु परेन कि चाहिँ हाम्रो इन्भर्टेड मेटर पनि छ हामी कहाँ
त्यसले हाम्रो रकलाई असर गरेको छ. यही कुन्चा भन्यो, कुन्चा हो यहाँनिर नाइसको सानो ब्यान्ड चाहिँ मेल हुँदैन, अनि यहाँनिरसम्म कुन्चामा केही पनि आउँदैन. यहाँनिर कङ्ग्लोमेरेसन लिएर आउँछ विद्युततिर, तर यहाँ माथि जानु पनि यहाँबाट गारेर आउनु थाल्छ कुन्चामै, बुझ्नुभयो. यहाँनिर चाहिँ काइनेटम आउँछ यसमा यसमा हो. त्यसले गर्दाखेरि यो मेटामोर्फोसिस इन्भर्टेड मेटामोर्फोसिस क्लियरली देखिन्छ. त्यही कुरा यता पनि देखिन्छ वास्तवमा है. अब यही हेर्नुहोस् यसको म्याप मैले राखेको छु, त्यही रसवागढी एरियाको. अब यसमा हेर्नु यति थुप्रो कार्बोनेट ब्यान्डहरू छन्. अब उसले यो उनीहरूले एउटा अस्ट्रेलियन जियोलोजिस्टहरूले एक्सप्लेन गर्नलाई के गरिदियो भने एउटा दुईवटा तिनवटा फल्ट लगाइदिए, यहाँ अर्को फल्ट लगाइदिए, अनि यो एउटै रक बनाइदिए बेडी. अब जबकि यसमा काइनेटै आउँछ टन्न. यो जियो कार्बोनेटहरू जुन कुन छ, यो चाहिँ बेनिगार जस छ, यो चाहिँ हाम्रो अर्गेनाइज बिचमा छ, कोर्डिनेटर अरू रकहरू छन्, अनि यो एमसिटी करिब रफली यसरी यहाँबाट पास हुन्छ. हो त्यसले गर्दाखेरि अब यो हामीले किन जरुरी छ नि, हाइड्रो पावर भन्दैछ यहाँ बनिरहेको छन् होइन, सान्जेन्डो यतापट्टि छन् होइन, ब्राप्सियामा छ भनेपछि यो हरेकले फल्ट बनाइदियो भने तपाईँ आफै हेर्नुहोस् तपाईँको स्थिति के होला है. अब अहिलेसम्म यसको बारेमा केही भन्नु छ भने यो मेटामोर्फिजमको बारेमा हामी त्यसमा कुरा गरौँ होइन, फेरि एकछिन सानो डिस्कस गरौँ. यदि क्वेसन छन् सुजनजी तपाईँसँग. तर एउटा पवनजी कुमार आचार्यजीले एउटा क्वेसन सोध्नु भएको छ, इज देयर एनी इम्पेरिकल रिलेसन बिट्विन द ग्रेड अफ मेटामोर्फिजम एन्ड स्ट्रेन्थ अफ रक आर्जेलासियस आरेनासियस एन्ड क्याल्केरासियस रक भनेर सोध्नु भएको छ. त्यस्तो डाइरेक्टली भन्नु चाहिँ गाह्रो पर्छ, तर अफकोर्स इन जेनरल यदि मेटामोर्फिजम रिजनल मेटामोर्फिजम बढ्दै गयो भनेपछि त प्रेसर टेम्परेचर पक्का पनि बढ्दै गएको छ. त्यो हुँदाखेरि चाहिँ नि रक स्ट्रङ हुने सम्भावना बढ्ला. जस्तै क्वार्टजाइट थियो भने स्यान्डस्टोन थियो भने त्यो बिस्तारै त्यो क्वार्टजाइट हुन्छ, त्यस्तो त्यो बलियो नै हुन्छ, त्यो स्ट्रङ हुन्छ. त्यस्तै त्यो भन्नु स्यान्डस्टोन थियो अलिकति फेलस्पार भएको स्यान्डस्टोन थियो भने पछि गएर त्यो नाइस भन्ला, त्यो गर्दा पनि स्ट्रङ होला होइन. भनेपछि स्लेट थियो सेल थियो भने चाहिँ त्यो स्लेट भन्ला, तर त्यसपछि सिस्ट भन्दा विक हुनसक्छ त्यो होइन, एकदमै होइन क्रेनुलेटेड हुनसक्छ. अघि देखाएँ नि त मैले व्यापक क्रेनुलेटेड झन् कमजोर पनि हुनसक्छ. र चाहिँ कस्तो होला भने चाहिँ मलाई के लाग्छ नि, मेटामोर्फिजम अलिक बढी नै बढ्यो भने चाहिँ सायद मिडियम ग्रेड अलिकति माथिसम्म गयो भने काइनेट सिलिमेटसम्म पुग्दा चाहिँ के होला त भनेपछि कुनै चाहिँ एकदम स्ट्रङ र कुनै विक हुने सम्भावना अलिक बढी पो होला कि होइन, कुनै कुनै सियर जोनमा त्यस्तो होला. तर इन जेनरल तपाईँले भन्नुभएको ठिक हो, माथिपट्टि जाँदाखेरि अलिकति स्ट्रङ चाहिँ बन्दै जाला. तर नयाँ मिनरल कतिको स्टेबल मिनरल बन्छन्, तिनीहरू अलिकति अनस्टेबल मिनरल छन्, तिनीहरू चाँडै अब डिहाइड्रेसन र चाहिँ डिकार्बोनेसन भएको हुन्छ होइन, मेटामोर्फिजम त्यसपछि एक्सपोजर हुने बित्तिकै तिनीहरू चाहिँ हावासँग रियाक्ट गर्लान् होइन. त्यसले त्यसरी तपाईँले अर्को कुरा हाम्रो इन्जिनियरिङ जियोलोजीको किताबमा देख्छौँ नि त, विभिन्न मेटामोर्फिक रकको स्ट्रेङ्थ हेर्नुभयो भने तपाईँले त्यसको राम्रै पाउनुहुन्छ होइन. हो त्यसैले अब सिस्टमा चाहिँ त्यो अलिकति विकै होला, अब मार्बल अलिक बेटर होला लाइमस्टोनभन्दा होइन, सम्भव हो. हो त्यसैले इन जेनरल त्यो ठिक हो, प्रेसर टेम्परेचर बढेपछि त्यो अलिक स्ट्रङ हुने हो. तर सियर जोन फ्र्याक्चरहरू जोइन्टहरू पनि त फेरि बढ्छन् नि त, हामी त रक मासको कुरा गर्नुभयो, रकको मात्र कुरा गरेर भएन. त्यसैले यो क्वेसन यस पनि छ तर अलिकति नो पनि छ, र साइट स्पेसिफिक कन्डिसनमा हामी चेक गर्नुपर्ने हुन्छ. अर्को क्वेसन छ, एउटा क्वेसन छ सर, गणेश सापकोटाजीले सोध्नु भएको छ, वाट आर द मेन प्रोसिड्योर टु मिनिमाइज द रेन्डमली प्लेस फल्ट इन द प्रेजेन्ट कन्टेक्स्ट अफ नेपाल भनेर सोध्नु भएको छ. बुझिन एक्चुअली फेरि रिपिट गरौँ सर, वाट आर द मेन प्रोसिड्योर्स टु मिनिमाइज द रेन्डमली प्लेस फल्ट इन द प्रेजेन्ट कन्टेक्स्ट अफ नेपाल भन्नु भएको छ. मिनिमाइज रेन्डमली प्लेस्ड फल्ट इन द प्रेजेन्ट कन्टेक्स्ट अफ नेपाल भन्नु भएको छ. मिनिमाइज के, कुनै हाइड्रो पावर प्रोजेक्ट कुनै उसमा रोडमा कनालमा के त्यस्तोमा भन्नुभएको हो कि? उहाँले त्यो त खुलाउनु भएको छैन सर. अब एनिवे सायद एउटा कुरा चाहिँ तपाईँले भन्नुभएकोमा मलाई के लाग्छ भने हामी केमा ध्यान दिनु पऱ्यो भने जियो मर्फोलोजीमा ध्यान दिनु पऱ्यो. हामीले यदि हामी कुनै खोलाको छेउछाउबाट त खोला क्रस गर्दैछौँ अथवा एलङ द रोड गएर खोला रिभर गइरहेछौँ र त्यो खोला अलमोस्ट स्ट्रेट छ, अब जस्तै कि हामीले लुआममा भनौँ त्यहाँ घट्टे खोला छ अथवा अन्य कुनै खोला चाहिँ हाम्रो भने त्यो स्ट्रेट खोलामा हिँडिरहेको छौँ भने सायद त्यो खोलाले फल्ट फलो गरेको हुनसक्छ होइन. त्यस्तै अब सिरिज अफ प्यारल जोइन्टहरू चाहिँ ठुला ठुला जोइन्टहरूबाट चाहिँ हाम्रो मेजर खोलाहरू चाहिँ भर्टिकल जोइन्टबाट बग्छन्, जस्तै कि कर्णाली सेती महाकाली यिनीहरू चाहिँ जम्मै हाम्रा चाहिँ भोटे कोसीहरू यिनीहरू होइन, तिनीहरूले चाहिँ मेजर जोइन्ट फलो गर्छन् र भर्टिकल हुन्छन् ती जोइन्टहरू. त्यसरी हामीले ध्यान दिनु पऱ्यो के भने यदि हाम्रो सम्भव भएमा
हामीले बेसिकली फल्टहरू इन प्रिन्सिपल मात्रै इस्ट वेस्ट रनिङ चाहिँ एलङ चाहिँ देख्यौँ नि त हामीले पहिलाको जियोलोजिकल म्यापमै, तिनीहरू चाहिँ एलङ द बेल्टमा कुद्छ नि धेरै जस्तो फल्टहरू। त्यसैले एलङ जाँदाखेरि चाहिँ हामी अलिक विचार गर्नु पऱ्यो, एक्रस चाहिँ त्यो फल्ट फेरि आउने सम्भावना कम हुन्छ। अफकोर्स चाहिँ अरू एक्रस फल्ट पनि छन्, क्रस फल्ट पनि र जोइन्टहरू पनि छन्। त्यसैले एउटा आइडिया के हुनसक्छ भने हामीले हेरिकन हामी एलङ चाहिँ अब फोलिएसनको बेडिङको गइरहेछौँ कतै भनेपछि कतै त्यस्तो त छैन, हामी कुनै फल्टै फल्टमा कुद्यौँ किन होइन भनेर वरिपरिको रोगलाई हेरिकन अनि फिल्डमा इन्भेस्टिगेसन गर्नुपर्ने देखिन्छ। र अर्को कुनै तरिका छैन त्यसलाई एभोइड गर्ने चाहिँ, किनभने हामी काट्नै पर्ने होला कि त्यो सकुन्जेल चाहिँ अफकोर्स एभोइड गरौँ तर सधैँ सकिँदैन होला। अरू केही छ कि सर? एउटा अर्को क्वेसन छ त्यही मेटामोर्फिजम सम्बन्धी, डु स्ट्रेन्थ अफ रक डिपेन्ड अपन द टाइप अफ मेटामोर्फिजम भन्नुभएको छ निर्मल काफ्रेजीले। समहाउ जस्तै हर्न फेल्जेसहरू छन् नि जुन कन्ट्याक्ट मेटामोर्फिजममा, अब तिनीहरू जनरली तिनीहरू चाहिँ अलिकति स्ट्रङ नै हुन्छन् अलि बलियो, तर त्यो सानो एरिया मात्रै हुन्छन्, तिनी धेरै ठाउँमा हुँदैनन् र ठिक हो, किनभने त्यो मेटामोर्फिजम फरक हुने बित्तिकै के फरक हुन्छ भनेपछि त्यसको बनाउने त्यसको सेटिङ नै फरक हुन्छ, त्यसैले फरक हुन्छ, त्यो ठिक हो तपाईँले भन्नुभएको। तर हामीले हेर्ने चाहिँ जुन रिजनल मेटामोर्फिजम छ, हामीले बेसिकली हामीले यहाँ रिजनल मेटामोर्फिजमको कुरा गरेका छौँ, त्यही हाम्रो ग्रेडहरू चाहिँ चेन्ज हुँदै जाने होइन, ओभरअल चाहिँ धेरै ठुलो एरियालाई असर गर्ने जुन मेटामोर्फिजम छ हाम्रो हिमालयमा, त्यो चाहिँ नै एउटा नै प्रिडोमिनेटिङ छ जस्तो लाग्छ मलाई। तर डिफ्रेन्ट टाइममा पनि मेटामोर्फ भयो होला नि, तर त्यो एउटै खालको छ। त्यसैले हामीले त्यस्तो कन्ट्याक्ट मेटामोर्फिजम भएको ठाउँ कमै छ नेपालमा, ग्रानाइटका वरिपरि छ र देखाउँला म तपाईँलाई म्याप जसमा फरक भएको देख्नुहुन्छ। मेटामोर्फिजम र स्ट्रेसले गर्दाखेरि ग्रानाइट युग्नियस बडी छ सेन्टरमा, वरिपरि नाइस आउँछ, त्यो नाइस अफकोर्स त्योभन्दा त्यति राम्रो छैन होला, सेयरिङ भएको हुनाले केही प्रब्लम आउला जोइन्टहरूको, हामी पछि जियोलोजिकल म्यापमा हेर्नेछौँ तपाईँले भनेको कुरा। केही हदसम्म फरक पार्छ होइन, त्यो चाहिँ रक टाइप अनुसार पनि फरक पर्छ, त्यो चाहिँ हामी पछि पनि देख्छौँ यो कुराहरू। अहिलेलाई यति नै हो सर। ओके, अब जस्तो हेर्नुहोस् यो नाइस, अब जस्तो यो क्वाइट मेटामोर्फ नाइस हो होइन, यसमा काइनाइट छ होइन छेउमै यसैमा, भनेपछि यहाँ हेर्नु कस्तो सेयरिङ भएको छ, अलमोस्ट फुटेर तपाईँले अलमोस्ट कुनै पनि यो माइलिनेटिक नाइसमा कुनै एउटा फेल्सपारको टुक्रा कुनै अघि नै सबै मिलिङ भएर गइसकेको छ, भनेपछि यो त कुनै बेला चाहिँ यो सर्फेसमा आएर चाहिँ पछि सेयरिङ भएछ क्या, भित्र चाहिँ यो मेटामोर्फ थियो हाई ग्रेडमै थियो होला होइन क्वाइट होइन, तर पछि आउँदा त्यो एकदम सेयरमा परेर चाहिँ यो चाहिँ विकिमा थाङ्काकै छेउको तपाईँले देख्नुहुन्छ, हङकङ खोलाको छेउको, अब त्यो यसमा चाहिँ के देखिन्छ भने यो चाहिँ नट सो गुड होइन, त्यस्तो खालि राम्रो देखिँदैन, तर भित्र गयो भने हाम्रो टनल त क्वाइट तल छ, डाउन छ, यहाँबाट 400-500 मिटर तल, 300-400 मिटर छ तल, एकदम साउन्ड रक आउनु सक्छ, बाहिर सर्फेसमा यस्तो खराब हुनसक्छ नि होइन, हो त्यसले गर्दा यो पनि ध्यान दिनु जरुरी छ। सर्फेसमा जस्तो देखिन्छ त्यस्तै रक तल आउँदैन, शिवालिक त्यस्तो विक देखिन्छ भनेपछि भित्र चाहिँ ब्लु कलरको आउँछ लोवर शिवालिक, जहिले बाहिर ग्रिन मात्रै देखिन्छ होइन। अब त्यस्तै यहाँ हेर्नुहोस् जस्तो तपाईँलाई जुन प्रश्न सोध्नुभयो त्यो यहाँ ठ्याक्क त्यो आयो, यो चाहिँ उसले खानेबारी बनाएको चाहिँ नि हाम्रो जोडी म्याप ओखलडुङ हेरेको, यहाँनिर हेर्नु यो ऐसेल खर्कमा, ऐसेल खर्कमा हेर्नु यो बिचसम्म ग्रानाइट छ हेर्नुहोस् है, यहाँ बिचमा देख्नुभयो, बाहिर पनि त्यो सेयरिङ भएर मेटामोर्फिजम भएर चाहिँ हामी के देख्छौँ बाहिर नाइस छ यसको वरिपरि, यहीँ त्यसै वरिपरि नाइस, अनि अरू नाइसिसहरू पनि छन् यहाँ देख्नु पनि त होइन, हो यसले त के देख्नु सकेन छ यसलाई कम्प्लिटली सेयरिङ गर्न सकेन, मेटामोर्फिजम गर्न सकेन यसलाई, अनि यहाँ अरू अगेन नाइसहरू पनि छन् यहाँ छेउमा, यहाँ पनि नाइस छ होइन, हो भनेपछि अनि यहाँ यसले हामी यो त लेसर हिमालयको नाइसहरू छन् होइन, अनि अफकोर्स थुप्रै फल्टहरू छन् अरू आफ्नै ठाउँमा छन्, डोरमाइट छ होइन, यहाँ एमसिटी माथि घर रोकाउँछन् होइन, एकै भनेपछि यस्तो पनि हुनसक्छ कुन्चाभित्र यो चाहिँ यो ग्रान्ड इन्ट्रुजन भारै छ, अनि त्यसलाई चाहिँ पछि मेटामोर्फोज गर्दाखेरि यसले मात्र रह्यो। अब हेर्नुहोस् त्यही अहिलेको कुरा मैले देखाएँ, यहाँ बिचमा ग्रानाइट छ हेर्नुहोस् यहाँ, यो चाहिँ हाम्रो चाहिँ नेपाल थोक सिन्धुलीतिरको होइन, अब यहाँनिर ग्रानाइट छ वरिपरि नाइस छ हेर्नुहोस्, यो चाहिँ नाइस हो यो देख्नुभयो नि, अनि त्यस्तै अब यहाँ सबै नाइस हो यो हेर्नुहोस् है हेर्नु, अब यसले के देखाउँछ भने कति ठाउँमा मैले यहाँ एक्ज्याक्ट मैले यहाँ भेटिनँ, धेरै जसो मान्छेले के गर्छन् भने यो नाइस देखेपछि यहाँ फल्ट लगाइदिइहाल्छन्, भन्नुभयो नाइसै नाइस,
जस्तै पश्चिम नेपालमा अरू ठाउँमा तर जियोलोजिकल म्याप देख्नुहुन्छ जसमा यो नाइस आयो कि माथिपट्टि एउटा फल्ट आइदियो अरे, जबकि यसले क्लियरली देखाउँछ भने नाइसबाट ग्रानाइट पो चेन्ज भइरहेछ त होइन, यो चाहिँ यो पहिलाको ग्रानाइट हो, यो चाहिँ त्यो अर्डोभिसियन ग्रानाइट नै हो, यो मेटामोर्फिजम जुन भयो अल्पाइन 20 मिलियन इयर्सतिर मेटामोर्फिजम हुँदाखेरि सियरिङ भयो यो, अनि त्यसपछि स्ट्रेसले गर्दाखेरि यो वरिपरि जति जति फल्टको नजिक एमसिटी त्यहाँ छ, एमसिटी यहाँ छ नि यहाँ अथवा यहाँनिर चाहिँ एमसिटी यतापट्टि पनि छ एमसिटी, यसको नजिकै जति नजिक आयो एमसिटीको नजिक चाहिँ जहिले पनि नाइस हुन्छ जहिले पनि, तर एमसिटीबाट पर जानु भने जहिले पनि बिचमा ग्रानाइट भेटिन्छ हेर्नुहोस् भनेपछि त क्लियरली एमसिटीको असर भन्ने कुरा देख्यो नि त होइन। हो त्यसैले मेरो भनाइ मेरो अब्जर्भेसनले के देखाउँछ भने एमसी नाइस देख्ने बित्तिकै फल्ट तानिहाल्ने त्यस रङ कन्सेप्ट, त्यो त किन तान्छ नि त भने नाइस आउने बित्तिकै बायोटाइट आउँछ, नाइसमा त बायोटाइट हुन्छ नि त, कुन छामा त हुन्न फिलाइट हुन्छ होइन, अनि ओ बायोटाइट आयो भने त ग्रेटर मेटामोर्फिजम बढ्यो भनेर ठ्याक्क फल्ट तानिहाल्ने, तर त्यो बायोटाइट चाहिँ के हो त ग्रानाइटको बायोटाइट थियो क्या, जुन चाहिँ त्यहाँ बनेको बायोटाइट भने कि मेटामोर्फिजमले बनाएको भने कि ओरिजिनल बायोटाइट थियो होइन। हो त्यसले गर्दाखेरि यहाँनिर मिसकन्सेप्सन के हो भने ग्रेड त बढ्यो मेटामोर्फिजम ग्रेड बढ्यो, अब फेरि अघि भनिहाल्यो ग्रेड बढेपछि त फल्ट लाउने चलन छ नि छ होइन, यसले गर्दाखेरि ठुलो कन्फ्युजन भएर अनावश्यक बकवास फल्टहरू एकदम धेरै हामीले बनायौँ होइन, त्यसको एउटा कारण के हो त भनेपछि नाइस हो, त्यसैले मैले छुट्टै नाइस भनेर यहाँ राखेको छु, यसैको लागि राखेको मैले कि चाहिँ नाइस हुँदैमा फल्ट हुँदैन केही केही मतलब छ र, एउटा रक हुँदैमा फल्ट हुन्छ र भने कर्जेट हुँदैमा फल्ट हुँदैन नाइस हुँदैमा फल्ट हुने हो र, तर भेरी अनफर्चुनेटली इट इज सो धेरै म्यापमा त्यस्तो छ। अब यसको बारेमा केही भन्नु छ कि यो धेरै ठुलो त टपिक थिएन, तर यो नाइसमा एकदमै इम्पोर्टेन्ट कुरा नाइसहरू, अर्को कुरा सबै नाइस एकैथरी छैनन्, यो किन देखिन्छ भनेपछि हरेक लेभलमा नाइस भेटिन्छ नि त, जस्तो कि यहाँ हेरौँ न तपाईँले यहाँ पनि नाइस छ है यहाँ होइन, यो पनि नाइस छ यो पनि नाइस छैन, अब विभिन्न लेभलमा नाइस भेटिन्छ, खै 10 किलोमिटर माथि तल थिकनेसमा हिँडिसक्यौँ सबतिर नाइस भेटिन्छ भने त त्यो एउटा एकैचोटि बनेको नाइस त पक्कै पनि होइन होला नि त, बुझ्नुभयो नि त, जुन यो क्वेसन थियो नि त यहाँ सरी यो क्वेसन थियो नि त होइन, हामी कहाँ मलाई लाग्छ जस्तो कि यो प्रोटोजोआ नाइस होला नि, अर्डोभिसियन पनि नाइस छन् जस्तै देखियो काठमाडौँको वरिपरि छन् होइन, र चाहिँ अरू ठाउँ पनि होलान्, र ती नाइसहरू चाहिँ 1.8 गिगा इयर्सको उल्लेरीमा जुन डेट भएको छ सबैलाई त्यही डेट उल्लेरी नाइस भनेछन्, तर त्यो एउटै लेभलमा छैन, उल्लेरी नाइस कुन्चामा छ, अब झन्डै पेनिघाटमा पनि नाइस भेटिन्छ उहाँ त्यही हाम्रो चिलीमा पनि देख्नु भने त्यो त्यति तलको नाइस माथिसम्म इन्क्लुड भयो होला त भएन नि, हो त्यसरी डिफ्रेन्ट टाइपमा डिफ्रेन्ट साइजका नाइस होला, र त्यस्तो एउटा फल्टमा नाइस फल्ट बनाउनु गलत कुरा हो, र चाहिँ ग्रान्ड बडीको रिलेसनसिपमा देख्नुभयो ट्रान्जिसनल रिलेसनसिप छ त्यो चाहिँ के हो त पछिको आएको मेटामोर्फिजमले बनाएको हो। ओके यसमा केही भन्नु छ भने त्यो नाइसको बारेमा डिस्कस गरौँ। एउटा क्वेसन छ, इन्भर्टेड मेटामोर्फिजमलाई एक्सप्लेन गर्न केही हेल्प गर्छ डुप्लेक्स स्ट्रक्चरले भनेर सोध्नु भएको छ विपिन शिवाले। केही हदसम्म त्यसले एक्सप्लेन गर्छ किनभनेपछि अब त्यो डुप्लेक्सको पहिला थ्रस्टिङ जुन सुरु भयो त्यो एमसिटी सर्यो, एमसिटीभित्र तातोबाटै डुप्लेक्सभन्दा पनि यो हामी थिन स्किन र थिक स्किन टेक्टोनिक्सको कुरा गर्छौँ नि त, भनेपछि थिन भनेको 8-10 किलोमिटरको थिकनेसको कुरा हो, थिक स्किन त एमसिटी त धेरै तलबाट आएको छ, पहिला एमसिटी माथि आउँदै जाँदाखेरि चाहिँ त्यो त्यो माथिको जुन थिन स्किन माथिबाट ओभरल्याप गऱ्यो 10-15 किलोमिटरको रक माथिबाट एमसिटी त्यो माथि आइपुग्यो, आउँदाखेरि त्यो बेला के भइदियो भनेपछि त्यो अब थिन स्किनमा चेन्ज भयो त्यो, भनेपछि त्यो अर्थमा चाहिँ त्यो एमसिटी तलबाट आएर रूप बनायो र त्यो जहिले पनि वेल्डेड फल्ट छ, त्यो चाहिँ 20 मिलियन इयर्सम्म भन्दा त्यो तातो थियो पहिले एमसिटी आँपेमा होइन तातो थियो, त्यसले गर्दाखेरि त्यसले चाहिँ केही हदसम्म एमसिटीले एक्सप्लेन गर्छ, तर चाहिँ अब एक्ज्याक्टली मेरो यो अलिकति मेरो नलेज छैन त्यसमा, तर म के भन्छु भनेपछि त्यो अलिक पछाडिबाट जुन ब्रिटल फेलियर भयो अगाडिको डुप्लेक्स भने त्यो त जस्ट ब्रिटल रक हो, ब्रिटल टुक्राहरू हुन् तिनीहरू चाहिँ ऊ होइन त्यो हट होइन, तर एमसिटी आफैमा हट फल्ट थियो तर डिपबाट आएको थियो त्यो थिन फल्ट होइन, त्यो थिक भित्रबाट आएको त्यो 60-70 किलोमिटर मुनिबाट आएको थियो त्यो चाहिँ नि, तर फ्रन्टमा आएपछि त्यसको अगाडिबाट डुप्लेक्स बन्यो र त्यो पनि डुप्लेक्सको पार्ट बन्यो, किनभने अगाडि सर्दाखेरि चाहिँ त्यो रुफको रुफ बनायो त्यसले मेजर रुफ चाहिँ एमसिटीले बनायो, र जुन जुन दुईचोटि फोल्ड भएन एउटा एन्टिफर्म बनाए भित्रपट्टि त्यो हामीले चाहिँ त्यो उसले हागेलले पत्ता लगाएको हुन्थ्यो होइन मिड लाइन एन्टिफर्म र चाहिँ बाहिरबाट महाभारत सिन फर्म बनायो त्यो चाहिँ फोल्डेड छ
त्यो किनभने त्यो तलको रगले उचालेर त्यसलाई फोल्ड गरे. ओके, अरू केही छ कि? अर्को एउटा क्वेसन सोध्नु भएको छ अनन्तजीले, वाट इज द कन्सेप्चुअल डिफरेन्स बिट्विन द जियोलोजिकल म्याप एन्ड स्टार्टोग्राफिक म्याप भनेर सोध्नु भएको छ. अरे होइन, जियोलोजिकल म्याप भनेकै रफली अब जियोलोजिकल म्याप भन्नाले लिथोलोजिकल म्याप हो कि होइन, अब कहिलेकाहीँ हामीले रियली स्टेटिग्राफिक भन्नाले एजबाट बनाउनु पर्ने हो. रक टाइप हामी हेर्दैनौँ, जस्तो कि एउटै एजका डिफ्रेन्ट रकहरू भए पनि त्यो एउटै युनिटमा पर्छ. जस्तै केम्ब्रियन रक छन् भनेपछि तिनी चाहे लाइमस्टोन हुन् चाहे सेन्डस्टोन हुन्, त्यो केम्ब्रियन भनेपछि एउटै भयो, सिलुरियन भने अर्को भयो. यसरी हामीले तिनीहरूको एज अनुसार बनाउने चाहिँ स्ट्रेटिग्राफिक म्याप भन्यो, जियोलोजिकल म्याप हो, त्यो जियोलोजिकल म्यापै हो. तर हामी कहाँ फसिल नभएको हुनाले र हामीले त्यो लिथोलोजिकल म्याप बनाउँछौँ वास्तवमा धेरै हदसम्म है, फसिल भएको ठाउँ बाहेक. त्यो लिथोलोजिकल म्याप भन्दाखेरि हामी बाध्य भएर त्यो लिथोलोजिकल बााउन्ड्रीलाई तान्नुपर्ने हुन्छ. अब नट नेसेसरी हामीले बनाएको म्याप ठिक छ होला भन्न हामी सक्दैनौँ, तर लिथोलोजिकल म्याप हो. मैले तपाईँलाई जुन म्यापहरू देखाएँ तिनीहरू सबै लिथोलोजिकल म्याप हुन् किनभने तिनीहरू सबै प्रोटोजोइक रकमा छन्. त्यसरी तिनीहरू लिथोलोजिकल म्याप, त्यसरी प्यालियोम्याग्नेटिक पनि म्याप बनाउन सक्छौँ है. प्यालियोम्याग्नेटिक रिभर्सलको आधारमा हामी सी फ्लोरको म्याप बनाउँछौँ जियोलोजिकल म्याप. अनि त्यस्तै गरी अब जस्तै कि हामी मेटामोर्फिक आइसोग्राफको पनि म्याप बनाउन सक्छौँ होइन, है कहाँ कस्तो खालको चाहिँ टेम्परेचर प्रेसर भेरिएसन गर्यो भनेर बनाउन सक्छौँ होइन. पिटिटी पाथहरूको चाहिँ म्याप बनाउन सक्छौँ होइन. त्यसरी जियोलोजिकल डिफ्रेन्ट टाइपका म्याप हुन्छ, इन्जिनियरिङ जियोलोजिकल म्याप पनि बनाउन सक्छौँ होइन. तर चाहिँ सायद स्टेटिग्राफिक भनेपछि हामी टाइमसँग रिलेट गर्ने म्याप भनेर चाहिँ हामी स्टेटिग्राफिक म्याप भन्छौँ, त्यो स्ट्यान्डर्ड जियोलोजिकल म्याप हो. तर त्यो हामी कहाँ हाम्रो अलमोस्ट सबै एरिया चाहिँ नेपालको शिवालिक बाहेक अलमोस्ट सबै भित्रका रक प्रोटेज भएको हुन्, त्यसरी उता बाहेक त्यही थिएन बाहेक है, त्यहाँ चाहिँ अफकोर्स त्यही थिएनमा चाहिँ स्टेटिग्राफिक म्याप बनाएको छ फसिलको आधारमा. हामीसँग फेसबुकबाट एउटा क्वेसन सोध्नु भएको छ राजन महतले, इज गार्नेट सिस्ट सोइङ सेयरिङ जोन बिट्विन द लेसर हिमालय एन्ड हायर हिमालयन जोन भनेर सोध्नु भएको छ. होइन, गार्नेट सिस्ट चाहिँ यस्तो छ, गार्नेट सिस्ट चाहिँ त्यो दुवैमा पाइन्छ, लेसर हिमालयन पनि पाइन्छ, माथिको ग्रेट हिमालयन पनि पाइन्छ. त्यो बिस्तारै ग्रेड बढ्दै जान्छ, अफकोर्स त्यहाँ अलिकति सेयर भएको देखिन्छ, कहिले काहीँ अलिकति अगाडिबाट त्यो एनभलप हुन्छ नि त्यो मस्कोभाइटको त्यस्तो बनाएको पनि पाइन्छ होइन. तर के देखिन्छ भने त्यो ग्रेन्स गार्नेट बिस्तारै बिस्तारै कलर पनि गार्नेटको चेन्ज हुँदै जान्छ, तल ब्राउन कलरको गार्नेट चाहिँ डार्क कलरको अनि बिस्तारै पिङ्किस कलरको बन्दै जान्छ, र त्यो एकदम पर्फेक्टली ट्रान्जिसन चाहिँ देखिन्छ, खासै कुनै ब्रेक नै देखिँदैन. तर लेसर हिमालयको गार्नेट चाहिँ जनरली ब्राउन मात्रै हुन्छ, र माथि ग्रेट हिमालयमा चाहिँ पिङ्क गार्नेट पाइरोब्रिज गार्नेट आउँछ, र त्यो चाहिँ पर्फेक्ट ट्रान्जिसन देखिन्छ. त्यो कुनै गार्नेटको आधारमा ट्वाक्क यहाँनिर फल्ट बनाउन सकिँदैन, एमसिटी बनाउन सकिँदैन. मेरो विचारमा एमसिटी बनाउन तपाईँले लिथोलोजिकल चेन्ज नै हेर्नुपर्छ. ग्राफिटिक सिस्ट आयो तर लेसर हिमालयको रक सक्यो, ग्राफिटिक सिस्ट कार्बोनेट ब्यान्डहरू, त्यसपछि चाहिने एक दुईवटा अघि मैले भने एम्फिराइटहरू, अनि त्यसपछि कोर्जाइटका एक दुईवटा ब्यान्ड होइन, त्यो आउनु सक्ने कि एब्रप्टली माथिको अर्कै रक आयो भने चाहिँ त्यहाँनिर चाहिँ मलाई लाग्छ एमसिटी तान्न सकिन्छ. नाइसेसहरू ब्यान्डेड नाइसेसहरू माथि आउँछन्, तिनीहरू सेडिमेन्टी पनि हुनसक्छ, मार्बलहरू आउलान् होइन. त्यो आयो जस्तो कि अब काठमाडौँमा चाहिँ साउथमा परेको हुनाले के अरे फोरल्यान्डको नजिक पऱ्यौँ, यहाँ चाहिँ रदुवामा चाहिँ बेसिकली गार्नेट टन्न आउँछ, अनि त्यसैले हामीले गराउनु सजिलो छ होइन. तर अरू ठाउँमा उत्तरमा गयो भने त्यो गार्नेट त यहीँ तलै मैलिनुभन्दा तल आइसक्छ कुन्जामा, अनि केही कामै छैन, त्यसले हामी केही पनि गर्न सक्दैनौँ. त्यसले लिथोलोजिकली तान्दै गयो भनेपछि यो चाहिँ हामी जहिले पनि अनौठो कुरा मैले के देख्छु भने हो, थ्रु आउट नेपाल हामी के देखिन्छ भने जब ब्ल्याक कलरको त्यो ग्राफिटिक सिस्ट आउँछ, त्यो बेनीघाटको एउटा रूप होला, अनि कार्बोनेटहरू भएको, एम्फिलाइटहरू भएको, कर्ज यी पाँचवटा रक मिक्स आएपछि ठ्याक एभरप्टली अर्को रक आउँछ माथिबाट. जस्तो कि यतातिर रदुवा आउँछ भनौँ न, अथवा भैजदवान मार्बल आउँछ, उतातिर नाइस आउला, अरू के कर्जाइट आउला होइन, त्यसलाई चाहिँ एमसिटी तान्न सकिन्छ जस्तो लाग्छ मलाई. यति नै हो सर अहिलेलाई. अब फोल्डका कुरा गरौँ भने यो अब मोर हामी चाहिँ इन्जिनियरिङ जियोलोजीको नजिकै पुग्न थाल्यौँ होइन. अब यी फोल्डहरूलाई पनि ठुलो समस्या छ हेर्नुहोस्, यो फोल्डहरू जुन जियोलोजिकल म्यापमा बनाएका हुन्छन् ती के साँच्ची नै फोल्ड हुन् त भन्ने कुरा चाहिँ सबैले एकचोटि सोच्नु पऱ्यो. एउटा बेड एउटा रक चाहिँ नर्थपट्टि डिप गर्छ, अर्को रक साउथपट्टि डिप गर्छ, बिचमा फोल्ड बनाउन मिल्ने कि नमिल्ने? अब एकैतिर अपोजिट डिरेक्सनमा फोल्ड डिपिङ गर्दैमा त्यो फोल्ड हो कि, त्यो नफोल्ड पनि अपोजिट डिरेक्सनमा डिप गर्न सक्छ, यो फ्ल्याप स्ट्रक्चरहरूको बनाउने हो कि,
सानो फोल्ड र ठुलो फोल्डमा बिचमा के रिलेसनसिप छ त्यो हामीले हेऱ्यौँ कि हेरेनौँ, त्यो कुनै हामीले कन्सिस्टेन्ट रिलेसनसिप छ कि छैन भन्ने कुरा चाहिँ हेरौँ। यसमा म के भन्छु भने धेरै जस्तो कुराहरू हाम्रो स्ट्रक्चरल जियोलोजीमा छ, तपाईँले देख्नु भने एस टाइप जेड टाइप फोल्डरहरू हामीले कुरा गऱ्यौँ क्लासमा पनि यताउति गऱ्यौँ भने, जस्तो कि लेफ्ट हामीले पश्चिम फर्केर हेऱ्यौँ अथवा पूर्वपट्टि हेरेर जता फर्केर हेऱ्यो पनि एउटा एन्टिफर्म छ भने चाहिँ एन्टिक्लाइन छ भने तपाईँको लेफ्ट ह्यान्ड साइडमा जेड टाइपको फोल्ड हुनुपर्छ र चाहिँ राइट ह्यान्ड साइडमा राइट लिम्बमा चाहिँ तपाईँको एस टाइपको फोल्ड हुनुपर्छ, माथि कोरमा एम फोल्ड हुनुपर्छ होइन। हो त्यस्तो यदि मिलेन तपाईँले देख्नुहुन्छ, तपाईँहरूले चाहिँ यसो उभिएर हेर्नुमा चाहिँ फोल्ड देखिरहनु छ एउटा लिम्ब देखिरहनु छ भनौँ न लेफ्ट लिम्ब भनौँ न, तपाईँको लेफ्ट लिम्ब चाहिँ लेफ्टपट्टि डिपिङ गरेर लिम्ब देख्नुहुन्छ तर त्यहाँ चाहिँ नि एस टाइप फोल्ड देख्नु भने चाहिँ तपाईँले विचार गर्नु ए यहाँ कहाँबाट यस्तो आयो भनेर सोच्नु पऱ्यो, तपाईँ त्यसलाई ओभरटर्न त छैन भनेर सोच्नु पऱ्यो होइन। हो त्यसैले के भनेपछि इनफ क्राइटेरिया भने कि त फोल्ड फनक्कै घुमेकै तपाईँले देख्नु पऱ्यो, जस्तो कि यहाँ होइन, हो यो देखेपछि कसैले विवाद गर्ने ठाउँ रहेन कि यो फोल्ड हो भनेर, यहाँ घुम्यो नि हो किन, यो घुम्यो नि यता गयो नि त, यसमा केही विवाद गर्ने ठाउँ होइन फोल्ड हो होइन। तर हामी यति मात्र देखेर हामी फोल्ड भन्न सक्दैनौँ, किनभने यतापट्टि गएकोलाई के थाहा भित्र यसरी पो घुमेपछि उल्टो पो घुमेछ कि त होइन। हो त्यसको लागि हामीले योङ्गिङ डाइरेक्सन या अन्य क्राइटेरियाहरूको आधारमा हामीले छुट्याउनु पर्ने हुन्छ। योङ्गिङ डाइरेक्सन हेरौँ न, यता यङ रक्सन एरो बनाउनुहोस् त, यतापट्टि यङ हुन्छ नि हेर्नुहोस् यता यो साइडमा होइन, ए यिनीहरू यतापट्टि हुन्छन् भनेपछि योङ्गिङ डाइरेक्सन फ्लिप भएपछि फोल्ड हुन्छ, नत्र फोल्ड हुँदैन होइन। अनि किन फोल्ड हुन्छ भने योङ्गिङ डाइरेक्सन फ्लिप भएन भने फोल्ड हुँदै हुँदैन, कहिले पनि हुँदैन होइन। अर्को कुरा अब बेडको रिपिटेसन हेर्नुहोस्, यो ए भन्ने बेड छ होइन, यहाँ बिचमा सानो बी छ अनि सी छ डी छ ई छ होइन, यहाँ एफ छ हेर्नुहोस् होइन, यहाँबाट हेर्दै जानुहोस् यता लेफ्टपट्टि एबिसिडिईएफ भयो नि त, अब यता जानुहोस् त यता पनि फेरि एबिसिडिईएफ भयो नि त, अनि यसलाई म्यापमा हेऱ्यो भने के देख्नुभयो त, एफ देख्नुभयो पहिला, त्यसै इडिसिबिए देख्नुभयो नि त, अनि यता फेरि एबिसिडिईएफ थियो भनेपछि म्यापमा हेर्दाखेरि एफबाट एफडिडिसिबिएबिसिडिई मिरर सिमेट्री देखिनुभयो, एक्सएल प्लेन हो त्यो होइन मिरर सिमेट्री। यदि मिरर सिमेट्री छैन भने फोल्ड छैन, तपाईँले फिल्डमा गएर चेक गर्नुपर्ने कुरा के हो त, मिरर सिमेट्री हो, मिरर सिमेट्री छैन भने फोल्ड छैन होइन। यदि मिरर सिमेट्री भेट्नु भएन भनेपछि त्यसलाई फोल्ड नबनाउनुहोस्, कहीँ कि यस्तो घुमेको देख्नुभयो किनभने मिरर सिमेट्री छैन, यहाँ मिरर बनाउनु न होइन सिमेट्री छ, यदि त्यो छैन भने त्यो फोल्ड होइन। जस्तै यहाँ हेरौँ यो वेस्ट नेपालको हो, यसमा एउटा थ्रस्ट फोल्ड मान्छे हेर्नुहोस्, यसको यताबाट हेर्नु न मिरर सिमेट्री देखिन्छ नि, जस्तै यहाँबाट हेर्नुहोस् सबै यहाँ देखिन्न तर छ भनौँ, यहाँ यसलाई भनौँ न हामीले ए भनौँ, यो बी भनौँ, यो सी भनौँ, यो डी भनौँ, यो ई भयो, अब के भयो त ई पछि क्या आयो त डी आयो, डी पछि क्या सी आयो, सी पछि क्या आउँछ बी आउँछ, बी पछि क्या आउँछ ए आउँछ, त्यसैले यो फोल्ड हो नत्र यो फोल्ड हुँदैन होइन। हो त्यसरी यो नदेखेर डिप स्ट्राइकको भरमा कहिले पनि फोल्ड बन्दैन। अर्को कुरा डिप स्ट्राइक हेर्दा ध्यान दिनुपर्ने कुरा के हो भनेपछि जुन कन्ट्याक्ट बनाएको छ नि त्योसँग डिप स्ट्राइक कन्सिस्टेन्ट हुनु पऱ्यो, कन्ट्याक्ट चाहिँ यस्तो डिप स्ट्राइक यता उल्टो फर्केको चाहिँ हुनु भएन, जस्तो यहाँनिर छ नि यो शान्तिनी के स्ट्रक्चर यस्तो भयो होला यहाँ पनि, तर कन्सिस्टेन्ट सबै डिप स्ट्राइक चाहिँ सबै 90 डिग्रीमा यो यसको हरेक ठाउँका सबै डिप स्ट्राइक चाहिँ शान्तिनी फोल्डले त्यस्तो होला एक दुई ठाउँमा जस्तो यहाँ छ होइन यहाँ छ, तर होल थ्रु आउट द म्याप चाहिँ सबै ठाउँमा डिप स्ट्राइक 90 डिग्रीमा कुद्ने अनि कन्ट्याक्ट चाहिँ अर्कोतिर कुदेपछि दस्रौँ होइन। त्यसैले फोल्डमा यो कुरा हुनु जरुरी छ, सिन क्लाइममा पनि यही हो, सिन फर्ममा अथवा एन्टी फर्म पनि त्यही हो। अब हेर्नुहोस् है यहाँ कस्तो अनौठो छ भने यो एरिया चाहिँ यो जे रक छ नि हेर्नुहोस् यो हरिया निराता गुलाबी पहेँला निला त्यही रक यहाँबाट केही 25-30 किलोमिटर वेस्टमा यही कन्टिन्यू यो रिज हो डाँडो पश्चिमतिर जानुभयो भने यही रक आउँछ, तर हेर्नु जियोलोजी कति फरक छ, तिनै रक आउनुहोस् सबै त्यस्तै रक छन् तर हेर्नु न कस्तो कस्तो एक्सट्रिमली फरक छ क्या, यहाँ रुफ थ्रस्ट आइपुग्यो यहाँबाट फल्ट आयो सिन्क्लाइनको कोर यहाँनिर बिचमा एउटा आइपुगेको छ माथिका, यहाँनिर एउटा टुक्रो आइपुगेको छ आउटलायर हेर्नु सान टुक्रो डोलमाइटको, अनि त्यसपछि यहाँ टन्न फल्टहरू आयो बिचमा होइन, यहाँ टर्सी बेड यहाँ टन्नसन बिचमा होइन, यहाँ अलि अर्कै रक आइपुग्यो होइन, भनेपछि अब यहाँ यस्तो रक भेट्यो अब के छ र होइन, यो उता पनि यस्तै होला नि, यहाँ यस्तै भेट्यो तल पनि उस्तै होला भन्न सक्दैन, तपाईँले अलिकति भयो भने यसलाई एक्स्ट्रापोलेट गर्ने बेला केयर गर्नु पऱ्यो कि तपाईँ मेबी कम्प्लिटली रङ तपाईँको इम्प्रेसन तपाईँको हुनसक्छ है एकदम, तर रक त त्यही हुन् तर हेर्नु न फुट्ने तरिका एकदम फरक छ। त्यसैले फोल्डको बारेमा यो चाहिँ राम्रोसँग विचार गर्नुपर्ने जरुरी भयो। अब हेर्नुहोस् यो अब यसको यो त एउटा ब्लाटेन्ट एकदम अत्यन्त दुःख लाग्ने रुनुपर्ने चाहिँ यो नक्सा हेर्नुहोस् यो क्रस सेक्सन, यसमा देख्नुभयो तपाईँले होइन, यो चाहिँ के हो त सुनकोसी मरिनको
तिनीहरूले पहिला बनाएको यो रिपोर्टमा चाहिँ डिटेल्ड फिजिबिलिटी रिपोर्टको म्याप हो। यसमा तपाईँ के देख्नुहुन्छ भने सबैभन्दा पहिला यहाँ चाहिँ यत्रो सिन्क्लाइन छ यहाँ तल, जुन कि म्यापमा कन्सिस्टेन्ट छ स्ट्रोकलिङको म्याप थियो हेरेको, यहाँ हेर्नुहोस् एन्टिक्लाइन जस्तो बनाएको छ स्ट्रक्चर चाहिँ, यो केही यत्रो स्ट्रक्चर यहाँ केही पनि देखेन तिनीहरूले, दुनियाँभरिका नम्बर लेखाएको छन् तिनीहरूका स्ट्रेङ्थ, अघि कहिले कुरा गर्नुहुन्थ्यो है यस्तो आउँछ सियर जोन आउँछन् या छन् वा छन् है गफ व्यापक चुटेछन् है, तर शिवालिक हेर्नुहोस् शिवालिक हुन् तिनीहरू, यहाँ सबै कता डिपिङ छन् तिनीहरू, सब नर्थ डिपिङ छन्, यहाँ सब साउथ डिपिङ छन्। अनि यस्ताबाट टनल खन्नु भने के होला टिभिएम खनेपछि, भनेपछि कति पुवर म्यापिङ हो कि चाहिने, एउटा क्रस सेक्सनै करेक्ट छैन, जबकि यो एरियाको जियोलोजिकल म्याप एभाइलेबल थियो खानी विभागमा, ऊ त्यही म्यापलाई तिनीहरूले कपी गरेका छन्, जबकि त्यो म्यापमा यो फल्ट अलिकति सरे थियो वास्तवमा, यो फल्ट यहाँनिर हुने फल्ट चाहिँ अलिक सर र अलि यता थियो, यो जस्तो सम मिस्टेक थियो भन्नु सानो, तर चाहिँ मेजर कुरा के थियो भने यो स्ट्रक्चरै बुझेनन् तिनीहरूले, कम्प्लिटली केही पनि बुझेन भन्नु मान्छे। यस्तो म्याप बनाएपछि के हुन्छ भन्नु तपाईँ, अनि यो दुनियाँभरिका नाटक यो सबै थपथाप यस्तो आउँछ उस्तो आउँछ, यस्तो सपोर्ट दिनु उस्तो सपोर्ट दिनु भनेपछि काम छैन क्या हो। त्यसैले तपाईँले पहिला प्रोपरली फिल्डमा म्याप गराउनु पऱ्यो, प्रोपरली सेक्सन बनाउनु पऱ्यो, र स्ट्रक्चरमा सिमेट्री हुनु पऱ्यो नि बाबा, यो सिन्क्लाइन हो भनेपछि त यसमा सिमेट्री त हुनु पऱ्यो नि त, होइन एबिसिबी आयो नि त, हेर्नुहोस् यहाँ यहाँबाट गर्नु नि एबिसिडिइडिसिबिए आयो नि त है, यसो हुनु पऱ्यो नि, नत्र फोल्ड हुँदैन, यस्तो त फोल्ड गर्नु सकिँदैन यस्तो त। त्यसमा केही भन्नु छ कि फोल्डरको बारेमा, सुन्छ छैन केही छैन सर, र ठिक छ अलिक केही भएन लास्टमा पनि फेरि सपोर्ट गर्न सक्छौँ, अब फल्टमा जाउँ है त। अब फोल्ड जस्तै अब के को आधारमा हामीले फल्ट बनायो, अहिले मन लागेर हामीले फल्ट बनाइदिउँ कि होइन, यहाँ त एकदम कडा रोका आएछ, यो त नरम आएछ, ल यहाँ त सियर जोन छ ल फल्ट हालिदिनु होइन, अथवा मिलेन एउटा साथीले पूर्वबाट नक्सा बनाउँदै आएको थियो, एउटा साथीले पश्चिमबाट बनाएको थियो, ए तेरो बााउन्ड्री मेरो बााउन्ड्री मिलेन ल बिचमा एउटा फल्ट हाल्यो, बेटर रिपिट भएपछि फल्ट हुन्छ कि हुन्न, कसरी रिपिट भएपछि फल्ट हुन्छ, एकैतिर डिपिङ गरेको बेड छन् बिचमा फल्ट हुन सक्छ हुँदैन, सबै एकैतिर टिपिङ नर्थ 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 टिपिङ गरिरहेको छन् सबै भिड, बिचमा फल्ट राख्नु हुन्छ कि हुँदैन, नर्मल ड्र्याग रिभर्स ड्र्याग भनेको के हो, त्यसले हाम्रो इन्जिनियरिङ जियोलोजीमा कस्तो असर पार्ला, बेडहरू कसरी बाङ्गेला होइन, हामीलाई केही असर गर्छ गर्दैन, ती नर्मल ड्र्यागहरू फल्टको नजिकमा हुने स्ट्रक्चर हुन्, फल्टको नजिकमा बेडहरू बाङ्गेला ड्र्याग भन्छन्, त्यसले हामीलाई के असर गर्छ कि, अब इम्प्लिकेट फल्टहरूको बारेमा अघिदेखि कुरा गरेको छौँ, तिनीहरू कस्ता हुन्छ नि सानो मोडेलसम्मसँग देखाउँछु, सियर जोन कसरी बन्छ होइन, सियर जोनका कुरा त हामी सधैँ गर्छौँ, हामीलाई एकदम हाइड्रो पावरमा सबभन्दा खराब थियो सियर जोन होइन, हो त्यसै गरेर त्यहाँ चाहिँ त्यस्तो सानो एरियामा किन त्यस्तो बन्छ, अरूमा चाहिँ किन बन्दैन, अरू ठाउँमा किन ठिकै हुन्छ होइन, एकदम सिम्पलमा बनाएको छु मैले होइन, अनि एक्टिभ फल्ट भनेको के हुन् होइन, यस्ता कुराहरूको बारेमा हामीले सोचौँ होइन। अफकोर्स यसमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने चाहिँ बेडहरू रिपिट हुँदैमा फल्ट हुँदैनन्, जस्तो कि हामीले सिमेट्री मिरर सिमेट्री रिपिट भयो भने फोल्ड हुन्छ, एबिसिबिए भयो भने होइन, तर एबिसिडी एबिसिडी यस्तो खालको रिपिट छ, एबिसिडी फेरि त्यो एबिसिडी फेरि एबिसिडी अथवा एबिसी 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 आयो भने बिचमा फल्ट राख्नु बाध्यता हो, न तपाईँले केही गर्दा पनि त्यो जियोलोजिकल नक्सा मिलाउनु मिल्दैन, ए त्यही रक हो एउटै युनिट हो भने एबिसी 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 यस्तो खालको रिपिटेसन छ भने होइन, तपाईँले उपाय छैन फल्ट नराखेर, र ए जता टिपिङ गरे पनि डजन्ट म्याटर, सबै एकैतिर टिपिङ गरे पनि फल्ट हुन्छन्, इम्प्लिकेट फल्ट सबै फोलिएसनको अलमोस्ट ह्याङ्गिङ वाल र फुटवालको ऱ्याम्प र फ्ल्याट हुन्छन्, त्यसमा फ्ल्याटहरू चाहिँ फोलिएसनको प्यारले पर्न सक्छ होइन, हो त्यसले गर्दाखेरि तिनीहरू डिपिङ एकैतिर पनि हुन सक्छन्, त्यसले डिपिङसँग खासै केही छैन, जस्तो कि फोल्डमा डिपिङसँग केही मतलब छैन, जता डिपिङ गरे पनि फोल्ड हुन सक्छन्, अब एउटा बेड चाहिने तपाईँको यसरी उभिएर हेर्दा लेफ्टपट्टि टिपिङ गरेछ, एउटा बेड साउथपट्टि नर्थपट्टि टिपिङ गरेछ भने एन्टिक्लाइन नहुनसक्छ, त्यो सिन्क्लाइन हुनसक्छ, त्यो तलपट्टिबाट पनि जोडिनु पनि सक्छ नि होइन, त्यस्तै यहाँ पनि फल्टमा दुईतिर टिपिङ गर्दा फल्ट नहुने, एकैतिर टिपिङ गरेर फल्ट हुने त्यस्तो केही पनि होइन, जता पनि हुनसक्छ, क्राइटेरिया अर्कै हो, क्राइटेरिया के हो भने बेड कसरी रिपिट भयो, मतलब कि यसरी एबिसी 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 खालको रिपिट हो कि एबिसिबिए खालको रिपिट हो, अनि बल्ल फोल्ड फल्ट आउँछ, ती साना फोल्ड पनि फल्ट हुनसक्छन्, ठुला फल्ट हुनसक्छन्, र एउटा फल्टका त अर्का फल्ट आएर जोइन हुनसक्छन्, अनि त्यसलाई हामीले ब्रान्च लाइन भन्छौँ होइन, त्यसपछि
तिनीहरूको चाहिँ रिलेसनसिप चाहिँ हेर्नु जरुरी छ, त्यसरी अफसेट देख्नु जरुरी छ। फल्ट बनाउने बित्तिकै ठ्याक्क फिल्डमा आउटकममा ट्याक लगाएर काटेर एउटा माथि एउटा तल सरेको देखिन्छ भने द्याट्स अ फल्ट है, तर त्यो सानो उसको स्केलको हुनसक्छ, तर फिल्डमा ठुलो जियोलोजिकल म्यापमा त तर अफसेट देख्नुहुन्न त्यो आउटकममा देखेको, त्यसको तपाईँले यस्ता क्राइटेरियाहरू अप्लाई गरेर भन्नु पऱ्यो कि मेरो यस्तो खालको रिपिटेसन छ, त्यहाँ सियर जोन छ, डिप्रेसन छ, जियोमोर्फोलोजी छ होइन, जसले गर्दा यहाँबाट जान्छ भन्छ, यस्ता कुराहरू। जस्तो यहीँ हेर्नुहोस्, यो केयरफुली हेर्नुहोस् यहाँ यो मोडलहरू केयरफुली हेर्नुहोस् है। ए नम्बर सबभन्दा दाम चाहिँ रिभर्स फल्टमा हेर्नुहोस् त, यहाँ सबैमा पहिला केही नहेर अप डाउन हेर्नुहोस्, त्यो रिभर्स फल्ट तर ठुलो बनाएको छु मैले होइन, त्यो पर्पल कलरको भन्टा रङको फल्ट हो। कुनैमा पनि यो तिनटै फल्टमा लेफ्टपट्टिको ब्लक माथि छ कि छैन देख्नुभयो सबले होइन, लेफ्ट ब्लक चाहिँ माथि छ सबैमा, त्यही तल ठुलो बना मात्र होइन। अनि अब यो फल्टको नाम केमा फरक पर्ने भयो त, ह्याङ्गिङ वाल कुन हो, फुटबल कुन हो, त्यसमा भर पर्ने भयो नाम। अब ह्याङ्गिङ वाल चाहिँ लेफ्टपट्टि पऱ्यो पहिलो फल्टमा, भनेपछि चाहिँ ह्याङ्गिङ वाल चाहिँ अप भयो, त्यस्तो रिभर्स फल्ट भयो। बिचमा भर्टिकल फल्ट छ न ह्याङ्गिङ वाल छ फुटबल छ, त्यो रिभर्स फल्ट भयो। राइटमा चाहिँ नि अब चाहिँ ह्याङ्गिङ वाल चाहिँ तलबाट डाउन भयो, किनभने त्यो फल्टको चाहिँ तपाईँ देख्नु भने त फल्टको डिपिङ चाहिँ हाम्रो राइट ह्यान्ड साइडपट्टि छ, यतापट्टि फल्ट डिपिङ लेफ्टपट्टि साइड छ, भने मतलब फल्टको नाम केमा डिपेन्डेन्ट गर्दो रहेछ त फल्टको डिप डाइरेक्सनमा डिपेन्डेन्ट गर्दो रहेछ। इनकेस हामीले केही गरी गल्ती गऱ्यौँ भने रिभर्स फल्ट पनि नर्मल फल्ट बन्न सक्छ सक्दैन, जस्तो कि हाम्रो दिमागमा आयो कि चाहिँ ल अब भनौँ हाम्रो यतापट्टि लेफ्टपट्टि नर्थ हो अरे भन्ठान होइन, हामीले लेफ्टपट्टि नर्थ हो भन्ठान हो कि होइन, लेफ्टपट्टि नर्थ हो भन्ठाने बेलामा चाहिँ हामीले यसलाई रिभर्स फल्ट भन्यौँ, तर बाई चान्स चाहिँ भनौँ न हामी चाहिँ लेफ्टपट्टि साउथ रहेछ अरे भनेपछि के हुनुभयो त, भनेपछि हामीले चाहिँ के सोध्छौँ भने सधैँ फल्ट त नर्थपट्टि मात्रै डिपिङ गर्छ, जस्तो कि सबभन्दा एक्सट्रिम राइटमा हेर्नुहोस् यो यतापट्टि नर्थ हो भने त हामीले के गराउनु भयो भने रिभर्स फल्टलाई नर्मल फल्ट बनाइदिनु भयो। तपाईँले हेर्नुहोस् त यही लेफ्टको ब्लकलाई लिनुहोस्, यही यो ब्लकलाई लिनुहोस् यसलाई, यदि यसलाई मैले यता फर्काइदिएँ भने त्यो नर्मल फल्ट हुन्न, यता अहिले साउथ डिपिङ रिभर्स फल्ट छ यो, यता साउथ भनौँ यता नर्थ भनौँ होइन, साउथ डिपिङ रिभर्स फल्ट छ, मैले यसलाई चाहिँ यो फल्टलाई यता डिपिङ बनाइदिएँ अरे भनेपछि यो नर्मल फल्ट भयो यस्तो भयो किन यो ब्लकडाउन छ हो, यो धेरै पटक त्यस्तो भएको छ धेरै पटक। किन त्यस्तो गऱ्यो भने सबैले के सोच्यो भने हिमालयमा त सबै फल्ट नर्थ डिपिङ गर्छन् नि, साउथ डिपिङ त गर्दैन, अनि त्यसैले यो भने त नर्थ डिपिङ गर्नु पऱ्यो, त्यसैले यो नर्मल फल्ट भयो, त्यो बकवास कुरा। फल्ट नर्थ डिपिङ गर्छ कि साउथ डिपिङ गर्छ भने फिल्डमा गएर चेक गर्नु पऱ्यो, तपाईँ त्यसको म्यापिङ गर्नु पऱ्यो, त्यो कन्ट्याक्ट फल्ट कन्ट्याक्टको रुल अफ भी लगाउनु पऱ्यो, भिज रुल लगाउनु पऱ्यो, त्यो रिजमा पिकमा कस्तो छ, र जनरली रिभर्स फल्टहरूले ह्याङ्गिङ वाल फलो गर्छन्, ह्याङ्गिङ वालको नजिकको फल्टको नजिकैको ह्याङ्गिङ वालको चाहिँ डिप एमाउन्ट जति हो डिप डाइरेक्सन त्यति नै त्यसको चाहिँ फल्टको डिप डाइरेक्सन हुन्छ, तर त्यो फल्ट भने पनि त एउटा जियोलोजिकल बााउन्ड्री हो, त्यसलाई पनि कन्ट्याक्ट जस्तै तान्न सक्छौँ, अब त्यो कन्ट्याक्ट तानेपछि देखिन्छ कता डिपिङ गरेको भनेर, अनि बल्ल थाहा हुन्छ यो नर्मल हो कि रिभर्स हो होइन, अनि बेडहरू मात्रै हेरेर हुन्न हो, त्यसैले यो चाहिँ नि फल्टको एटिच्युडले चाहिँ को नर्मल रिभर्स र भर्टिकल बनाउँछ, यो चाहिँ केयर गर्नु पऱ्यो। त्यसैले जथाभावि चाहिँ एउटा एजुम्सन गरेर सब हिमालयभरि चाहिँ सबै फल्ट नर्थ डिपिङ गरिन्छ भनेर त्यसरी सोच्नु भएन, हाम्रो नर्थ डिपिङ फल्ट छन्, साउथ डिपिङ छन्, इस्ट वेस्ट डिपिङ पनि फल्ट छन्। त्यस्तै यहाँ अब यो ड्र्यागको कुरा होइन, अब हेर्नुहोस् है नर्मल ड्र्याग भनेको कस्तो भने यो यो ब्लक तल गयो, यो तलपट्टि बाँग्यो भने चाहिँ हामी के भन्छौँ, त्यो यहाँनिर तल बाँग्यो नि, यो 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 चाहिँ यो तल गयो तलै बाँग्यो भनेपछि यसलाई हामी नर्मल ड्र्याग, यो माथि गयो यो माथि बाँग्यो, हेर्नु जस्तो यो माथिपट्टि गयो यो ब्लक रिलेटिभली माथि थियो नि त, माथिपट्टि बाँग्यो, यो तल गयो तलपट्टि बाँग्यो, यसलाई हामी नर्मल ड्र्याग भन्छौँ। यसको लागि यो नर्मल फल्टलाई नर्मल ड्र्याग, यो रिभर्स फल्टलाई रिभर्स ड्र्याग, रिभर्स फल्टलाई नर्मल ड्र्याग होइन। अब यो चाहिँ के हो त, यो यो तल कहिलेकाहीँ हामी कस्तो देख्छौँ भनेपछि यो फल्ट यो माथि गएको छ तर यो पो माथिपट्टि बाँगेको छ त, हेर्नु न यो त तल बाँग्नु पर्ने नि, यस्तो होइन यस्तो हुनु पर्ने, यस्तो नगरी यस्तो भएको छ भनेपछि यसलाई हामीले रिभर्स ड्र्याग भन्छौँ। अब यहाँ पनि हेर्नु न यो फल्ट यो ब्लक तल गएको छ यो माथि बाँग्यो, यसको कन्सिक्वेन्सेस के हुन् भनेपछि जनरली हामीले के बुझ्नु पऱ्यो भने पहिला डक्टाइल डिफर्मेसन हुन्छ त्यसपछि ब्रिटल हुन्छ होइन, पहिला तन्काउँदा तन्काउँदा पछि नै भाँचिन्छ, पहिला भाँचेर पछि त तन्किँदैन, भनेपछि जनरली यो के हो त नि यो फल्ट पहिला यसरी बाङ्गो डक्टाइल फोल्ड जस्तो थियो कि यहाँनिर,
थिनिङ भएको थियो अनि पछि लास्टमा चुड्यो होइन, यो पनि पहिला चाहिँ यस्तो थियो यस्तो थियो पछि चुड्यो होइन, चुडेर चाहिँ यो माथिको भनेपछि यसरी चुडिदायक भने यो पहिला बनाएको थियो फल्ट बन्नुभन्दा पहिला यो सानो किङ किङ होइन यहाँनिर बेन्डिङ यहाँनिर थियो, त्यो पहिलाको पुरानो स्ट्रक्चर बाँकी थियो, त्यसले गर्दा फल्टिङ हुँदाखेरि के भयो भने यस्तो भयो भनेपछि यो पछि तपाईँले के बुझ्नु पऱ्यो, ए यो त फल्ट भन्दा पहिलाको स्ट्रक्चर हो। इन्जिनियरिङ जियोलोजिकल पोइन्ट अफ भ्यूले हामीले के भन्यो, यो त पहिलाको स्ट्रक्चर हो त्यसैले त्यति हामीले चिन्ता गर्नु परेन किनभने पहिलाकै बेन्ड थियो होइन यो होइन, फल्ट भन्दा पहिला थियो यो यो। तर यहाँ के भयो त भने पहिला फल्ट भयो पछि सम्भाव यो के अरे थिचेर माथि भयो अथवा ग्राभिटीले पुस गरेर तल भयो भनेपछि यो चाहिँ के भयो त रिभर्स ड्र्याग इज डेन्जरस हुन्छ। यो त अहिलेको बिहेभियर त्यो फल्टसँग मिल्दोजुल्दो बिहेभियर छैन यसको, किनभने पहिला यो बेन्डिङ भयो पछि फल्टिङ भयो होइन, यहाँ चाहिँ के भयो त पहिला फल्टिङ पछि बेन्डिङ भयो भनेपछि पछि भयो भने त अहिले पनि केही प्रब्लम भइरहेछ कि भन्ने कुरा चाहिँ हामीले इन्जिनियरिङ पोइन्ट अफ भ्यूले वरिपरिको रकलाई केयरफुली चेक गर्नु पऱ्यो, त्यस्तो केही फिचर भेट्छौँ भेनहरू भेट्छौँ, यस्तो बेड लेयर नभेट्ला भेन भेट्छ अरू कुनै कुरा भेट्छौँ भने हामीले कहिले काहीँ हुनसक्छ यो फल्टको यताको केही एक्टिभिटी भइरहेछ यो साइडमा भन्ने कुरा आउँछ नि त, यता यसमा यतापट्टि केही एक्टिभिटी भइरहेछ, यो त आयो भने किन यो पुरानो भयो नि त यसमा होइन, यसमा यसकै एक्टिभिटी बढी भयो नि त, यसमा यसको बढी एक्टिभिटी देख्यो, यो कुरा चाहिँ ध्यान दिनुपर्ने जरुरी भयो होइन। जस्तो यहाँ हेर्नुहोस् कसरी बन्छ त्यो इम्ब्रिकेट चाहिँ तलबाट हेर्नु, यो विक जोन छ यहाँनिर विक जोन छ नि, अब यहाँबाट पहिला फुट्यो यसरी फुटेपछि माथिको अनि यसमाथि बुई चढ्यो अनि यो चिप्लो थियो अनि यहाँ टर्सरी बेड भेट्यो यहाँ चाहिँ भने यो त विक चाहिँ सफ्ट चाहिँ टर्सरी बेड या कार्बोनेट रक भेट्यो अनि यो एमसिडी जस्तो यसरी चढ्दै गयो होइन, यो आफै पहिला सफ्ट थियो यहाँ होइन, यहाँ पछि हार्ड भयो अनि यहाँ पनि जान सकेपछि यो धेरै लामो भएपछि यहाँ भयो नि यहाँबाट फेरि फुट्यो क्या, फेरि यसको माथि यो दुइटै यसमाथि चढ्ने भयो अनि फेरि अर्को पनि तिनटै माथि चढ्ने भयो, त्यस्तै एउटा माथि अर्को थपिँदै बुई चढ्दै पिगी ब्याग भन्छ बुई चढ्ने एउटा यो टुक्रो यो एउटामा देखाएँ मैले अर्को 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 भएपछि सबै जाने भयो, यसरी चाहिँ हामीले इम्ब्रिकेट्सहरू अगाडितिर प्रोपोगेट गर्छौँ। कहिले काहीँ उल्टा यता पनि जान सक्छन् है। अब सियर जोन चाहिँ यसरी भन्छ, यसमा हेर्नुहोस् यो हेर्नु माथि केही भएको छ नि यसलाई के मतलब छैन, यहाँ कति भयो डिफर्मेसन देखाएको छ होइन, ट्यान साई यो एङ्गलको ट्यान होइन कति हो, यो हेर्नु न यो तल केही भएको छैन यो बिचमा मात्र, त्यसरी सियर जोन खतरनाक हुन्छन् भन्ने कारण त्यो, किन यतिमा मात्रै यो जति तन्किँदै सानो हुँदै जान्छ यो होइन, तन्किँदै जान्छ मिनरलहरू होइन सियरिङ भएर अनि अहिले यस्ता थियो मिनरलहरू राउन्ड यस्ता थियो भने सब तन्किँदा तन्किँदा सबै लास्ट सबै लाम्चिलो देखिन थाल्छन् र अनि के हुन्छ तिनीहरू एकदम विक हुनुभयो, यता पानी पसिभयो अरू केही हुनुभयो भने अनि त्यो हाम्रो सियर जोन चाहिँ त्यसरी सियर जोन दायाँ बायाँ गरेको एकदम राम्रो हुनसक्छ फर्स्ट क्लास होइन, तर सियर जोन आफैमा एकदम खतरनाक हुन्छ ल। त्यसैले चाहिँ मैले के भने पहिला अब यिनीहरू हेर्नुहोस् होइन, यदि यो तपाईँलाई क्लियर छ भने म अलिकति अगाडि बढ्छु, यसमा चाहिँ नि मैले यो सियर जोन अलिकति फल्टरको बारेमा भने अब अलिकति अरू पनि देखाउँछु। अब एमसिडी बारेमा किन यस्तो प्रब्लम, किन यो अघिदेखि हामीले यो कुरा गरिरहेको छौँ, किनभने यो त वेल्डेड फल्ट हो, यो 20 मिलियन इयर्स पुरानो फल्ट हो, त्यो मेटामोर्फिजम भइसकेको मात्रै सँगसँगै मेटामोर्फोस भएको थियो होला होइन, हट रक थियो त्यो चिप्लिरहेको थियो होइन, त्यसैले चाहिँ हाम्रो एमसिडी तान्न सधैँ नै प्रब्लम भइरहन्छ होइन। एउटा चाहिँ डेटा राम्रो छैन, पुअर क्वालिटी फिल्ड म्यापिङ, फिल्डमा राम्रोसँग म्यापिङ गर्दैन, इन्डाइरेक्ट मेथडमा अब्जर्भ जस्तो इन्डाइरेक्ट मेथड भनेको टेम्परेचर प्रेसरबाट फल्ट राम्रो नाप्नु खोज्ने होइन, डाइरेक्टली फिल्डमा डिटेलिङ काम नगर्ने, स्ट्रेटोग्राफी स्ट्रक्चरल कन्ट्रोल छैन, स्ट्रेटोग्राफी थाहा छैन तल के छ माथि के छ, एज थाहा छैन रकको एज होइन, मेटामोर्फिजम गएन रकको एज थाहा छैन, त्यसपछि स्ट्रक्चरल कन्ट्रोल छैन होइन, अनि त्यसपछि चाहिँ अनि फन्डामेन्टल जियोलोजिकल प्रिन्सिपललाई नमान्नु, अर्को सबभन्दा मेन प्रब्लम के भने यो जियोलोजिकल जुन स्टेनो उसले पत्ता लगाएको जुन प्रिन्सिपल थियो नि त्यसलाई हामीले नमान्नु, जस्तो कि क्रस कटिङ रिलेसनसिप नमान्नु होइन, त्यो नमाने के हुन्छ ल अफ सुपर पोजिसन तपाईँले नमान्ने भनेपछि तपाईँले चाहिँ अनौठो इरोनियस रिजन आउँदैन, तर यो एकदम दुःखद कुरा हो, तर दे आर जस्ट चाहिँ चाहिँ मतलब नट फलोइङ दिज रिलेसन, एकदम सिम्पल होइन, होरिजन्टलिटी बेडदेखि लिएर हाम्रो यङ्गिङ माथिपट्टि हुन्छ, क्रस कटिङ रिलेसनसिप हुन्छ, यङ्गर रकले चाहिँ यङ्गरले चाहिँ होल्डरलाई काट्छ होइन, इरोन रिलेसन नमान्नु होइन, अनि कन्सेप्ट र आइडियालाई चाहिँ मोडेललाई बढी महत्त्व दिनु फिल्डभन्दा होइन, त्यसपछि कसैले त एमसिडी नै छैन भन्नु, त्यो अनकन्फर्मिटी हो भन्नु, एमसिडी छैन त्यो अनकन्फर्मिटी हो भन्नु भन्नुभयो नि, भनेपछि यहाँनिर इस्यु के त भने यो तिनीहरू थियोरिटिकली छलफल गरौँ जे गर्नु हामीलाई केही टाउको दुखाइ थिएन, हामीले टाउको दुखाइ कहाँबाट सुरु भयो भने
इन्जिनियरिङमा आज प्रब्लम भयो. अब नचाहिने ठाउँमा फल्ट आइदिएका छन् होइन, हुँदै नभएको फल्ट आइदिएका छन् अथवा भएको ठाउँमा फल्ट आएको छैनन् भनेपछि त हामीले त उही पब्लिकेसन लिटरेचर हेर्ने भयौँ होइन, एकदम त्यो लिटरेचरमा भएको अनुसार फल्ट आयौँ र हामी झगडा गर्ने भयौँ. तर हामीले कहिले यो पनि सोचेनौँ कि आफैले गएर फिल्डमा गएर चेक गरौँ, भेरिफाई गरौँ, जस्टिफाई गरौँ, यो कारण यहाँ फल्ट छ भनौँ या यो फल्ट छैन भनेर हामीले फिल्डमा गएर भन्नु पऱ्यो, न कि चाहिँ कसैले राखेको भरमा. र अर्को कुरा, एमसिटी आफैमा ओल्ड फल्ट हो त्यसको केही मतलब छैन, इट्स अ डेड फल्ट होइन. त्यसै त्यसले हामीले इन्जिनियरिङमा केही पनि असर गर्दैन त्यो एमसिटी आफैले, तर त्यसका वरिपरिका सियर जोन, अरू अरू फ्र्याक्चरिङ, जोइन्टिङले अफकोर्स असर गर्छन्, त्यो त वेल्डेड छ होइन. त्यो त एमसिटी आफैले हामीले केही पनि असर गर्दैन, ए त्यो चाहिँ किनभने मेटामोर्फिक र 20 मिलियन इयर्स पुरानो फल्ट हो त्यो होइन. हो त्यसले, तर त्यस्तै छेउछेउमा अब अन्न नभए ठाउँमा एमसिटी बनाइदिए, नभए ठाउँमा फल्ट बनाइदिए, भएको ठाउँमा बनाएनन् भनेपछि प्रब्लम आउँछ. जस्तै अब यसभन्दै अब एक्टिभ फल्टको कुरा, एक्टिभ फल्ट भनेको लास्ट 20 मिलियन के 2 मिलियन क्वाटर्नरीमा एक्टिभ भएका, अब तिनीहरू भनेको चाहिँ भुइँचालोलाई चाहिँ तिनीहरूले तन्काउने ल्याउने तिनका भनौँ तिनीहरूका देखिने त्यसको असर भुइँचालोको असर हुन्. यो दाँतले देखाएको, यो नकाताले बनाएको यदि एक्टिभ फल्टहरू यहाँ टन्न छ भने यहाँनिर मेन बााउन्ड्री एक्टिभ फल्ट सिस्टम छ सबभन्दा धेरै यहाँ देख्नुहोस् तपाईँले है. त्यसै अरू भित्र छन्, यताउति छन्, टन्न छन् र धेरै जो तिनीहरू नर्मल फल्ट छन् तिनीहरू एक्टिभ फल्टहरू होइन. अब यिनीहरू चाहिँ हामीले समस्या छन्, एक्टिभ फल्ट रिभर्स फल्ट पनि होला होइन, स्ट्राइक स्लिप छन् होइन. भनेपछि यिनीहरू चाहिँ हामीले प्रब्लम हुन्, किनभने हाम्रो सबै हाइड्रो पावरदेखि लिएर ड्यामहरूदेखि लिएर अन्य स्ट्रक्चर्सहरू होइन, अब यी भुइँचालोहरू कहाँ कहाँ आएको थियो तपाईँ देखिहाल्नु, बारपाकदेखि लिएर अरू पनि हामीले राखेका छौँ यी ताप्लेजुङका होइन, यहाँनिर छन्. त्यसैले गर्दा हामीले क्लियरली के देख्छौँ भने सबभन्दा बढी भुइँचालोको जोन चाहिँ यहाँ देखिन्छ, किनभने यहाँनिर अग्लो पहाड छ, यहाँ अग्लो पहाड छ, यहाँदेखि ब्रिटल अनि चाहिँ त्यसपछि तपाईँको चाहिँ डक्टाइल ट्रान्जिसन होला यहाँनिर, किन यो हाइटले गर्दाखेरि होइन, यो 7-8 किलोमिटरको हाइटले गर्दा होइन. अनि त्यसपछि यतापट्टि चाहिँ मेनली ब्रिटलै होला अथवा पोर प्रेसरले गर्दा यिनीहरू एकदम ब्यालेन्समा होला, भनेपछि यिनीहरू चाहिँ हाम्रो के हुन्छ फल्टहरू, एक्टिभ फल्टहरू. जस्तो यहाँ हेर्नुहोस्, यहाँ तपाईँले हेर्नु पनि यहाँ खोल्छ देख्नुभयो त्यो इमेजमा ठ्याक्करारी, यो नर्मल मेन बााउन्ड्री एक्टिभ फल्ट हो, यो चाहिँ नर्मल फल्ट हो. यो त यो डिस्को देख्नु, यो डिस्को, यो डिस्को, यो डिस्को यतापट्टि डाउन गएको छ, यो डिस्को चाहिँ यो ह्याङ्गिङ वाल हो, सरी फुट वाल हो, यो चाहिँ ह्याङ्गिङ वाल हो. यसमा देख्नुहुन्छ यो फल्ट चाहिँ यो त्यहाँ फल्ट छ देख्नु भयो. हो त्यसले यो चाहिँ मेन बााउन्ड्री एक्टिभ फल्ट हो, एकदम राम्रोसँग देखिन्थ्यो पहिला. त्यसरी यसलाई उनीहरूले मेन गान्सरले चाहिँ मेन बााउन्ड्री थ्रस्ट बनाइदियो यसलाई, जबकि यो नर्मल फल्ट हो र यो हरेक 100-150 किलोमिटर पछि यो टुक्रिन्छ, अर्को फल्ट यसमा आएर मिल्छ र त्यो चाहिँ रिभर्स फल्ट हो. हाम्रो यो चाहिँ मैले भन्नु खोजेको थिएँ भने यहाँ यहाँ ब्ल्याक स्लेटहरू छन्, त्यो स्लेट यहाँनिर सकिन्न नि, यहाँ तलसम्म छ क्या. रियल थ्रस्ट फल्ट चाहिँ यतापट्टि छ, अलि यतातिर छ होइन, तर एकदम नजिक भयो देखिएन त्यो. तर यो चाहिँ नर्मल फल्ट हो, यो भुइँचालोको बेला बनेको फल्ट हो. अब यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो कागबेनीको फल्ट देख्नुभयो यहाँ, यो कस्तो सबै यहाँ उल्टा छन् सिक्वेन्स. यो चाहिँ यतापट्टि ओल्ड रक छ नि, यहाँ चाहिँ विचार गर्नु, यता ओल्ड रक छन् होइन, यो उल्टो छ यहाँ चाहिँ. तर यहाँ देख्नुभयो तपाईँले यहाँनिरको रकको डिपिङ नै अर्कोतिर छ, यतापट्टिको क्रस भएको चाहिँ पुरै नै, र यतापट्टि यहाँनिर चाहिँ यो अर्को सेन्टरको डिपिङ होइन. भनेपछि यहाँ क्लियरली यहाँनिर बिचमा एकदम सियर टेलर्सहरू बनाएको होइन, यस्तो यहाँ देखिन्छ होइन, यहाँनिर चाहिँ फल्ट छ. त्यस्तै यो थाकखोलाको ग्राबनमा यो नर्मल फल्ट होइन, यो पहिलोपल्ट चाहिँ हागेनले पत्ता लगाएको थिएन, यो यहाँ यो ग्राबन नर्मल फल्ट देख्नुहुन्छ, यो ह्याङ्गिङ यो फुटबल, यो चाहिँ ह्याङ्गिङ वाल, यो डाउन छ, र जो होल थाकखोला भ्याली चाहिँ र कालीगण्डकी यो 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 ग्राबनले गर्दा यो चाहिँ यस्तो यसको पोजिसन छ, र यो चाहिँ एकदमै नर्मल फल्ट, यो चाहिँ झन्डै नर्थ साउथ छ. यस्ता अरू तिब्बतमा पनि अरू यस्ता ग्राबनहरू छन्. यसको सेयरिङ आदि यो त एकदम एक्टिभ छ, यहाँ हाइड्रो पावर बनाउँदा प्रब्लम आएर अहिले बनाउनु बन्द गरेर चाहिँ घाँसतिर लेदीतिर होइन. र यहाँ ठुलो ल्यान्डस्लाइड ड्याम पनि चाहिँ यहाँबाट खसेर पहिरो गएको छ पहिला होइन, यो पार्टमा होइन, मार्फा होइन, अलि तल होला, अलि तल. त्यसैले गर्दा यो यस्तो ठाउँ चाहिँ अफकोर्स साह्रै चाहिँ हामीलाई प्रब्लमेटिक हुन्छ नि. अब यहाँ हेर्नुहोस् इम्ब्रिकेटहरू, अघि मैले जुन मोडल देखाएँ यो यो दाङ योको एरिया हो, देउखुरी एरिया हो, यसमा तपाईँले के देख्नुहुन्छ टन्न लगाएर इम्ब्रिकेट फल्टहरू देख्नुहुन्छ होइन, एउटा दुईवटा तिनवटा चारवटा यहाँ बिचमा फोल्डहरू पनि देख्नुहुन्छ यहाँनिर, यहाँ सिन सिनक्लाइन देख्नुहुन्छ बिचमा होइन, हरा यहाँनिर एन्टिक्लाइनको कोर देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ यहाँनिर अर्को एन्टिक्लाइन कोर, यो नेपालगञ्ज कोलपुर यतापट्टि, अनि यहाँनिर अगाडि फल्ट देख्नुहुन्छ यहाँ लोअर सिवालिक. अब हेर्नु एमएफटी कहाँ के अरे के भन्छ मेन फ्रन्टल थ्रस्ट बनाउनु ठाउँ नै छैन, कहाँ बनाउनुहुन्छ यसलाई एमएफटी भन्नुहुन्छ, यो यहाँनिर हरायो, यहाँ अर्को फल्ट आयो माथिबाट, यहाँ यहाँ भित्रको फल्ट, यहाँको फल्ट हेर्नुहोस्
भित्र फल्ट हुँदा हुँदै बाहिर यहीँनिर हराइदियो. अब यहाँ यो फल्ट चाहिँ यहाँ हरायो, यहाँनिर देखिनु हुँदा यो भयो न. भनेपछि यो कुनै एउटा फल्टै छैन क्या, कति धेरैवटा फल्ट छन् हेर्नु त, यहाँ 1, 2, 3, 4 छन् होइन. अब यो अब यसलाई चाहिँ एमएफटी भनेर एउटा फल्ट यसरी राखिदिने कि यसरी यहाँ जबरजस्ती यहाँबाट फल्ट भयो यहाँ छेउछेउ यहाँ, जबकि यसको मुनि फल्ट छ त्यो एमएससी मेन हिमालयन थ्रस्ट यसको मुनि छ, तर यिनीहरू एउटा फल्ट कुनै छैन, सब भिन्दाभिन्दै फल्ट हो. अनि यसलाई पनि एमबिटी भनेर होल थ्रुआउट नेपाल एउटै फल्ट तान्दिने यहाँ, त्यो पनि सम्भव छैन. त्यो पनि एउटा फल्ट छैन, धेरै भेराइटिज अफ फल्टहरू छन्. त्यो सबैलाई चाहिँ अगाडिबाट टक्कलाएर सजिलै एउटा फल्ट बनाइदिने अगाडि होइन, टक्कलाएर यहाँ होइन एउटा फल्ट बनाइदिने, अनि अर्को यो लेसर हिमालय शिवालिकको बिचमा एउटा फल्ट तान्दिने. जस्तो यहाँ हेर्नुहोस् यो चाहिँ बागमती नदी हो होइन, यो चाहिँ राईगाउँवाला यता होइन, यहाँ हेर्नुहोस् यो शिवालिक हो, यो अप्पर शिवालिक, यो मिडल शिवालिक, यहाँ लोअर शिवालिक, यो चाहिँ यो न शिवालिक रक्स यहाँ बिचमा, यहाँ बिचमा क्वार्जाइट एम्फियोलाइट र नाइस एम्फियोलाइट छन्, क्वार्जाइट छन्, अरू रक्स छन् यहाँ भित्रै. यहाँ देख्नुभयो, यहाँ तपाईँ देख्नु त यहीँ यसभित्र यो यो यतिभित्र यो शिवालिक होइन, यो प्रि शिवालिक रकहरू छन्, यिनीहरू चाहिँ प्रोटोजोइक लेसर हिमालयको रक हुने, यिनीहरू देख्नुभयो यिनीहरू यहाँभित्रै शिवालिकभित्र छन् टन्नल आएर. र एक ठाउँ होइन, यो कटारी पनि छ, त्योभन्दा माथि चाहिँ उदयपुर पनि छ, यो अरू ठाउँ पनि छन् यस्ता होइन, यो स्लाइसहरू चाहिँ होइन. अब त्यसैले चाहिँ यो शिवालिकहरू चाहिँ नि रकहरू यसको सबैतिर छन्, र यतापट्टि चाहिँ हामी के देख्छौँ भने यो लेसर हिमालयको रकहरूको माथि र तलको शिवालिकका रकहरू यो बिचमा चाहिँ नि यो यसरी रक आएको हुनाले या कुनै हामीले मेन बााउन्ड्री थ्रस्ट बनाउन सक्दैनौँ. यो एमबिटी बनाउनुभयो भने जस्तो अब तपाईँले यसलाई एमबिटी भन्नुहुन्छ भने यसलाई के भन्नुहुन्छ होइन, अब भने कि त एमबिटी 1, एमबिटी 2 बनाउनु पऱ्यो. अब यहाँ पनि हेर्नु न, यो फल्ट र यो फल्टको बिचमा यो फल्ट यहाँनिर टुङ्गिन्छ, यो फल्ट हेर देख्नु, यो फल्ट यहाँ टुङ्गियो, यसले ओभरल्याप गरिदियो हो. त्यसरी यिनीहरू चाहिँ इमिडिएट फल्ट्सहरू हुन्, जस्तो यहाँ पनि त्यस्तो सिचुएसन देख्नु छ, यसको यता पनि त्यस्तो देख्नु छ होइन. हो त्यसले गर्दा यो चाहिँ यता अगाडि बढाउन सकिँदैन यतापट्टि चाहिँ. ओके, अब यसको बारेमा सोच्नु, यो ल सुजनजी यसलाई भन्नुहोस् त यसको बारेमा. एउटा क्वेसन सोध्नु भएको छ, कुनै दुईवटा टिमले चाहिँ एउटै एरियाको जियोलोजिकल म्यापिङ गरे भने त्यो म्याप चाहिँ किन सेम हुन सक्दैन, किन जहिले त्यसमा कन्ट्रोभर्सी आउँछ, त्यसलाई चाहिँ कमी गर्न, त्यसलाई चाहिँ मिनिमाइज गर्न के गर्न सकिन्छ भनेर सोध्नु भएको छ. फेरि एक्चुअली फेरि रिपिट गरौँ न, कुनै एउटा एरियाको पर्टिकुलर एरियाको चाहिँ म्यापिङ कुनै दुईवटा टिमले गरे भने त्यो एरियाको म्याप त सेम भन्नु पर्ने नि त जियोलोजिकल म्याप, तर किन फरक फरक बनाउँछन् त, त्यहाँ किन कन्ट्रोभर्सी आउँछ, त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई के गर्न सकिन्छ भनेर सोध्नु भएको छ. यसको आउने यसका 1-2 कारणहरू छन्. नम्बर हो, 1 चाहिँ के भनेपछि तपाईँले प्री बायस भएर पहिले मेरो आइडिया लगाएर म यस्तै म्याप बनाउँछु भनेर फिल्डमा जानुभयो भने तपाईँ त्यस्तो म्याप बनाउँछु भनेर गएपछि त्यस्तै बनाउनुहुन्छ. जस्तो कि अब रबिन्सन बेलारस रबिन्सन र त्यो डसेलसहरू फार वेस्ट नेपालमा गए, उनीहरूलाई टन्न लगाएर चाहिँ इम्प्लिकेट फल्ट बनाएर डुप्लेक्स बनाउनु पर्ने थियो जाजरकोट, त्यसपछि माथिपट्टि के अरे त्यो के भन्छ बझाङ बाजुरा दैल, त्यसपछि के अरे हाम्रो त्यतापट्टि, अनि उनीहरूले त्यही जबरजस्ती बनाए भने चाहिँ स्कुल अफ थटले चाहिँ तिनीहरूलाई गाइड गर्यो. त्यसैले एउटा भनाइ छ नि त्यो जर्मन भनाइ, वी सी ओन्ली वाट वी नो, हामीले जे जानेको छ त्यो मात्रै देख्छौँ, नजानेको हामी देख्दैनौँ. हो त्यो एउटा कारण त्यो हो. त्यसैले पहिलो कुरा तपाईँ बायस हुनु भएन, एक नम्बर. नम्बर 2, कुन स्केलको टोपोग्राफिक म्यापमा काम गरिराख्नु भएको छ तपाईँले. अब 1:1 मिलियनको टोपोग्राफिक म्यापमा काम गर्नुभएको छ, 1:5,000 गर्नुभएको छ, 1:50,000 गर्नुभएको छ, अथवा 1:25,000 गर्नुभएको छ, 10,000 गर्नुभएको छ. त्यस अनुसारको चाहिँ नि त्यसको त्यस अनुसारको चाहिँ हामी के देख्छौँ भनेपछि त्यहाँ चाहिँ नि हाम्रो अब त्यो स्केलले फरक पऱ्यो. जस्तो यही म्याप हेरौँ न, यो म्याप कति करेक्ट छ भन्ने कुरा चाहिँ तपाईँले कति ठाउँमा हिँडे त त्यस अनुसार त हो. जस्तो यहाँबाट हिँडेको छ, यहाँ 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 हिँडेको छ भने यो हिँडेको ठाउँमा त उसले फेथफुली डेटा बनाएको छ भने त यहाँनिर त करेक्ट बनाएको होला होइन, तर यहाँ हिँडेको छैन भनेपछि यो रङ होला होइन, यहाँ ठिक होला, बुझ्नुभयो त. भनेपछि रिगोरस कति डिटेलमा म्यापिङ गर्नुभयो, 1 सेन्टिमिटरमा एउटा डेटा राख्नुभयो कि 1 मतलब म्यापमा कि यत्रो 1 किलोमिटरको ग्रिडमा एउटा राख्नुभयो, त्यसमा भर पर्ने भयो, डिटेलिङमा भर पर्ने भयो. र अर्को कुरा, मान्छे कति चाहिँ त्यसले चाहिँ जियोलोजी र जियोमोर्फोलोजीलाई ध्यान दिएर म्याप बनाएको छ. जस्तो कि यहाँ टोपोग्राफीले क्लियरली देखाउँछ, यहाँ हेर्नुहोस् यो रक चाहिँ कस्तो छ, हेर्नु ड्रेनेज प्याटर्न कस्तो फरक छ होइन, भनेपछि यो त अप्पर शिवालिक हो नि त होइन, यसको ड्रेनेज प्याटर्न र यसको ड्रेनेज प्याटर्न त फरक छ नि त होइन, यसको ड्रेनेज प्याटर्न र यसको ड्रेनेज प्याटर्न फरक छ. त्यो मिडल शिवालिक हेर्नुहोस् यहाँ, यो स्टिल बारको ट्राइङ्गलहरू देख्नुहुन्छ नि त, यो मिडल शिवालिकको देख्नुहुन्छ,
हो भनेपछि तपाईँसँग त्यसको पनि नलेज हुनु पऱ्यो, जियो मर्फोलोजीको नलेज हुनु पऱ्यो तपाईँसँग, होइन स्किल तपाईँले डेभलप गर्नु पऱ्यो र प्रिसाइजली लोकेट गर्नु पऱ्यो, जिपिएस युज गर्नु पऱ्यो, फिल्डमा जियो मर्फोलोजी हेर्नु पऱ्यो, होइन अनि प्रिभियसली वर्करहरूले गरेका इन्फर्मेसनलाई पनि लगेर जानु पऱ्यो, त्यसलाई भेरिफाई गर्नु पऱ्यो फिल्डमा, र जति सक्यो त्यो त्यो डेटालाई ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो, ठिक छ भने त्यसलाई राख्नु पऱ्यो, छैन भने त्यसलाई चेन्ज गर्नु पऱ्यो। र किन म्याप ठिक हुँदैन भन्दाखेरि, जस्तो यो हात्तीको जस्तो कुरा हो, अन्धा मान्छेले हात्ती समाएपछि के हुन्छ, खुट्टा समातेले थाम जस्तो भन्छ, सुँड थपालले त त्यस अनुसारको चाहिँ भन्छ, पुच्छर समाते डोरी जस्तो भन्छ, कान समाते नाक जस्तो भन्छ, भनेको मतलब के भने जसले यहाँनिर म्याप गरायो त्यसले चाहिँ यस अनुसारको इन्फर्मेसन दिनुभयो, यतातिर बढी ध्यान दियो कि यतातिर बढी राम्रो म्याप बनाउनु भयो, अनि अरू तर उसले सबै एकैचोटि कभर गरेपछि त यतापट्टि कम ध्यान दिएपछि त उसको बााउन्ड्री तलमाथि पर्ने भयो। त्यसैले गर्दा अर्को कुरा, प्र्याक्टिकली इट इज इम्पोसिबल कि सबै एरिया चाहिँ तपाईँले चाहिँ अब गभर्मेन्टले चाहिँ डिटेलमा म्यापिङ गऱ्यो भने त सबको सम्भव छ, जस्तै पेट्रोलियममा अरू कामको लागि, तर जनरली चाहिँ जम्मै एरिया चाहिँ गिभन टाइम फ्रेममा कभर गर्न सकिँदैन, होइन सबै ठाउँ एक एक सेन्टिमिटरमा एक्सेसिबिलिटी पनि हुँदैन, जान पनि मिल्दैन, र त्यसै नयाँ बाटो खन्यो भने फेरि जान मिल्छ, त्यसै यी कारणहरूले गर्दाखेरि म्यापहरू फरक हुन्छन्। तर तपाईँले जब यो म्याप अहिले बनिसक्यो भने अर्को घर मान्छेले कसरी म्याप बनाउनु भयो भने केही न केही कुराहरू चाहिँ यसमा तपाईँले फरक पाउनुहुन्न, जस्तो यो फल्ट त हार्डली चेन्ज होला, होइन किनभने टोपोग्राफी फलो गरेको छ, यहाँनिर पनि हार्डली चेन्ज होला किन डेटा हालेको छ, होइन यहाँ पनि चेन्ज होला, तर अरू पार्टमा चेन्ज होला। हो त्यसरी जति प्रिसाइज जति रिगरस चाहिँ डेटा कलेक्सन गऱ्यौँ र चाहिँ जति हाम्रो पर्पस के हो त्यसमा पनि भर पर्छ। अब हाम्रो सानो इन्जिनियरिङ पर्पस हो भने चाहिँ मैले डिटेलमा किन गर्ने, मेरो हाइड्रो पावरको छ वरिपरि मात्रै गर्छु, कहिले काहीँ त्यसको नराम्रो कन्सिक्वेन्सेस आउन सक्छ, यी कारणले चाहिँ म्यापहरू फरक पर्छ। सर एउटा अर्को क्वेसन छ फेसबुकमा सोध्नु भएको छ, वाइ डु वी इन्काउन्टर रेगुलर अकरेन्स अफ सो कल्ड सेयर बेन्ड 5 to 10 centimeters in about 2 meters ओभर बर्डन इन अगेन नाइस भनेर सोध्नु भएको छ। तपाईँले मैले बुझे अनुसार तपाईँले टेन्सन ग्यासेसको कुरा गर्नु, त यस टाइपको फोल्डहरू कुरा गर्नुभयो होला, तिनीहरू तिनीहरू एकदम रेगुलरली पाइन्छ, तिनीहरू टेन्सन ग्यासेस हुन्। तपाईँले एउटा मैले रिक्वेस्ट गर्छु यो मोड टेक्निक्सको मोडर्न स्ट्रक्चर जियोलोजी भोल्युम 2 फोल्ड्स एन्ड फल्ट्स भन्ने अथवा रामजीको 67 किताब, यो त्यो अहिले पनि त्यो पाइन्छ इन्टरनेटमा, त्यो डाउनलोड गर्न पाइन्छ, त्यो चाहिँ त्यो मतलब चोर्ता, त्यसमा चाहिँ नाइस यो स्मल स्केल स्ट्रक्चरको यो टेन्सन ग्यासेसको उनी दिएको छ। त्यस्तो किन हुन्छ भने त्यो सिम्पल सेयरमा हुन्छ, त्यस्तो पहिला सानो सेयर जोन हुन्छ, सानो सेयर जोनमा चाहिँ के हुन्छ भने बिस्तारै चाहिँ त्यो सेयर जोन चाहिँ वाइडनिङ हुँदै जान्छ र सेयरिङ बढ्दै जान्छ, र त्यसले सेयर जोन बढ्दै गयो भनेपछि त्यो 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 सिग्मोइडल टेन्सन ग्यासेसहरू बन्दै जान्छन् र तिनीहरू रेगुलर हुन्छन् र त्यसबाट वास्तवमा टोटल सेयरिङ पनि निकाल्न मिल्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको क्वेसन त्यो सेयरहरू सिम्पल सेयरको होला, हो सानो जोनमा हुन्छ किन त्यहाँ सेयरिङ हुन्छ, सिम्पल सेयरको जोन पहिला सानो अनि वाइड हुँदै जान्छ र त्यो तन्किँदै जान्छ, सायद त्यो होला जस्तो लाग्छ मलाई। अर्को एउटा क्वेसन छ सर, वाइ थ्रस्ट वेयर पुट एट द बेस अफ द नाइस देन एट द अप्पर लिमिट भनेर सोध्नु भएको छ। ए किन थ्रस्टहरू उसको नाइसको बेसमा किन राख्यो भनेपछि, अघि भने नि इन्भर्टेड मेटाबोलिज्म कन्सेप्टले जति किन एकैचोटि लो ग्रेडबाट हाई ग्रेड रक आयो भने चाहिँ बायोटाइट आएपछि त तपाईँको तल त बायोटाइट थिएन भनेपछि त माथि त ओल्ड रक यङ माथि ओल्ड आयो भन्ठाने, किन बायोटाइट भएपछि त्यो यङ भयो भन्ठाने ओल्ड भयो भन्ठाने, किन त्यो ग्रेट मेटामोरिजमले त्यस्तो हामीलाई फल्स इम्प्रेसन दियो कि यो ओल्ड रक हो भनेर। र त्यस्तो पहिलोचोटि चाहिँ गर्दाखेरि चाहिँ जुन एमसिटी उनीहरूले तानेको थियो नि गान्सरहरूले 1937 कुमाउमा तिनीहरूले चाहिँ उतापट्टि चाहिने तिनीहरूले पिथरागरको उता पारिपट्टि चाहिँ जुन फल्टमा त्यो अल्मोरा थ्रस्टको साउथमा त्यसलाई चाहिँ एमसिटी भनेर त्यो नाइस आउने बित्तिकै फल्ट राखेको थिएँ र त्यसरी सबैले त्यसलाई फलो गरे। पछि 67 गान्सरले के भन्नु भने त्यो चाहिने एमसिटी होइन होला, अर्कै होला एमसिटी अथवा एउटा आउट अफ सिक्वेन्स थ्रस्ट बनायो र त्यसलाई एमसिटी नै मान्यो, र पछि भाल्डियाले के भन्यो त्यो एमसिटी होइन भन्यो र वास्तवमा त्यो एमसिटी होइन जस्तो छ, त्यो एउटा थ्रस्ट मात्र हो जस्तो छ। हो त्यो यो पुरानो हिस्टोरिकली हामीले नाइसको मुनि फल्ट राख्ने चलन पनि भएर यस्तो पनि भयो होला र मान्छेले त्यो एपेरेन्टली त्यस्तो फिल चाहिँ हुने नै भयो किनभने ग्रेड त हाई हाल्छ नि त माथिबाट, त्यो कसरी हाई एक्सप्लेन गर्न नसकेर। अनि पवन कुमार आचार्यजीले हेर्नुहुन्छ, मेन बााउन्ड्री थ्रस्ट टर्मिनोलोजी लेख्न नमिल्ने हो कि के हो सर, कहीँ कहीँ एक्टिभ फल्ट सिस्टम लेख्नुपर्छ भन्ने विचार पनि आउँछ नि भनेर भन्नुभएको छ।
मैले मेरो किताबमा त्यो एमबिटीको मेन बााउन्ड्री थ्रस्टको बारेमा मैले पुरा बक्समा पुरै राखिदिएको छु। 1930 हो कि 34 हो इन्टरनेसनल जियो साइन्सको साइन्स कङ्ग्रेस भएको थियो इन्डियामा, तिनीहरूले नै के डिसाइड गरेको थियो भने एमबिटी भन्ने नलेख्नु भनेर डिसाइड गरेको थिएँ। त्यसमा ओर्डेन पनि थियो त्यो कन्फरेन्समा, होइन, र त्यो मैले कोट पनि गर्दैछु, त्यो एउटा बक्स छ प्लिज पढ्नुहोस्, त्यो बक्समा लेखेको छ त्यो कुरा, त्यहाँ हेर्नुहोस् किन त्यस्तो बनाएको थियो भनेर ओर्डेनले नै भनेछ, सबैले भनेछन् कि एउटा फल्ट होइन भनेर। तिनीहरूले क्रोल थ्रस्ट भन्छन्, अर्कोलाई अर्को फल्ट भन्छन्, तर यो गान्सरले त्यहाँ एमबिटी बनाइदियो किन उसले आर्ट्ससँग कम्पेयर गर्दाखेरि आर्ट्समा त न्यापहरू थिए परपरसम्म गएको थिएँ नर्थमा, होइन, अनि आर्ट्समा सिङ्गल फल्ट देखेँ, उनीहरूले दुई ठाउँमा काम गरेको थिएँ, एउटा चाहिँ उनीहरूले कुमामा चाहिँ त्यो कहाँनिर भनेपछि त्यही हाम्रो के भन्छन् र त्यो नैनीतालमा र यी दार्जिलिङमा एक दुई दिन हेरेर गएको थिएँ, र उनीहरूले चाहिँ नि पछि भुटानमा गरे, उनीहरूले चाहिँ सबैतिर एउटै फल्ट बनाउँदै ठुलो थ्रस्ट बनाउनु सजिलो भयो तिनीहरू त्यो बेला, त्यो बेला इम्ब्रिकेट फल्टको कन्सेप्ट थिएन, र त्यो बनाउँदाखेरि एउटी बनाए, र मेरो विचारमा त्यो टर्म चाहिँ अब्सोल्युट टर्म हो, त्यो युज गर्नुहोस् तर चाहिँ तपाईँले थाहा पाउनुहुन्छ केही समयपछि हामी त्यो टर्म आफै छोड्नुपर्ने हुन्छ, बाध्यता हुन्छ, किनभने डिटेल गर्दाखेरि एउटा फल्ट देखिँदैन, मैले एउटा फल्ट भेटिनँ र मैले हरेकको छुट्टी नाम राख्नु पऱ्यो, बुडरबाट आएको फल्ट जसलाई तपाईँले एमबिटी भन्नुहुन्छ त्यसलाई मैले बुडर थ्रस्ट भन्छु, त्यसपछि तल भेरी नदीमा आउँदाखेरि अर्को फल्ट आइपुग्यो, त्यहाँ मैले अर्को नाम राख्नु पऱ्यो बाध्य भएर, र खानी विभागको पेट्रोलियम प्रोजेक्टले थुप्रा थुप्रै नाम राखेको छ, मैले सबै ती नाम फलो गरेको छु, मैले खोला छोडिदिएको छु, खोला किन लेख्नु पऱ्यो भनेर। अब जस्तै उदाहरणको लागि चाहिँ त्यो हाम्रो माथि चाहिँ थुप्रै त्यहाँ तावा खोला थ्रस्ट भन्नु त तावा थ्रस्ट लेख्दियो, कमला थ्रस्ट लेख्दियो, होइन, तर उहाँले राख्नुभएको नाम चाहिँ मैले रिटेन गरेको छु। त्यसरी म के भन्छु भने यो फल्ट यो टर्म युज गर्नु ठिक छैन, यो टर्म एक्टिभ फल्टलाई ठिक छ, नकाताले भने जस्तो मेन बााउन्ड्री एक्टिभ फल्टलाई ठिक छ, किनभने त्यो बााउन्ड्रीमा छ त्यो शिवालिक र सिरिमालेको बिचमा, र त्यो करिब करिब 100 किलोमिटर जतिमा एउटा एक्टिभ फल्ट आउँछ, त्यसपछि अर्को आउँछ ओभरल्यापिङ आउँछ, त्यो म पछि देखाउँला। त्यसैले अरू टर्ममा त्यो युज गर्नु ठिक होइन र त्यो युज गर्नु हुँदैन मेरो विचारमा। यो गान्सेप गान्सरको कन्सेप्ट हामीले फलो गरेर त्यसो भएको हो, र भालियाले कहिले युज गर्छ कहिले गर्दैन है, उसको खुसी लाग्यो मन लाग्यो गर्छ, होइन, तर चाहिँ रियली म चाहिँ युज गर्दिनँ, यति नै हो सर अहिलेलाई। अब घुम्दै फिर्दै हामीले अब हामीले किन जियोलोजिकल म्याप चाहिन्छ, हामी म्यापै नगरेर किन हाइड्रो पावर प्रोजेक्ट किन नभनौँ, बेकार लफडा गर्ने यस्तो बिग्रिरहेछन् यो आएछन् यहाँ छन्, आफै गएर स्वयं स्वयं गएर गएर म्याप प्रोजेक्ट गराए भइहाल्यो नि भन्ने पनि मान्छे छन्, होइन। त्यसै हामीले एउटा वन मिलियनको म्यापलाई इन्लार्ज गरेर त्यसलाई 10,000 म्याप बनाएपछि त भयो नि, किताबभरि म्याप भेटिन्छ, एउटा झिँगा टाँस कालो म्याप लगेर कुनै टाँस दिएर पनि त रिपोर्ट बनाएको भयो नि, जस्तै नरसिंहगढको रिपोर्ट हेर्नु न, होइन, त्यसै अफिसमा बसेर जियोलोजिकल म्याप मिलाउनु मिल्छ मिल्दैन, हामी 4-5 थरीका जियोलोजिकल म्याप छन् विभिन्न मान्छे, त्यसलाई जोडेर हामी एउटा बनाउनु मिल्दा कि नमिल्ला। यो स्कुल थर्डको मैले अघि कुरा गरिसकेँ, एउटा बेस्ट वे अफ जियोलोजिकल म्याप बनाउनु के हो तरिका, होइन, यो सबैको एन्सर के हो भने एक नम्बरको चाहिँ के हो भने बिना जियोलोजिकल म्याप हामीले लार्ज स्केल स्ट्रक्चर्सहरू वरिपरिका रिजनल फिचरहरू हामी छुट्याउन सक्दैनौँ, र हामी भयङ्कर गडबडमा परे हुनसक्छ, हामी फल्टमाथि पनि बसे हुनसक्छ, त्यो त तुरुन्तै नदेखिन सक्छ, होइन, जस्तै कि चाहिँ नि यस्ता भएका छन् त्यस्ता केसहरू चाहिँ होइन, जहाँ चाहिँ हामी झन्डै झन्डै फल्टमा चाहिँ बसेर त्यो प्रोजेक्टहरू सार्नुपर्ने भएको केसहरू छन्। त्यसैले त्यो गलत कुरा हो, वरिपरिको रिजनल इन्फर्मेसन नभएर हामी लोकली ठुला स्ट्रक्चरहरू बनाउन सकिँदैन, होइन, त्यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसरी एक नम्बरको कुरै सक्यो होइन, एउटा सानो म्यापबाट ठुलो म्याप बनाउन सक्दैन, जस्तै टोपोग्राफी म्याप पनि सानो टोपोग्राफी म्यापलाई इन्लार्ज गरेर सबै खोलाका बेन्ड आउँदैनन्, होइन, सबै हाम्रो ट्रेलहरूको बेन्डिङहरू आउँदैन, सबै घर देखिँदैनन्, त्यस्तै जियोलोजिकल म्यापलाई तपाईँले इन्लार्ज गरेर काम छैन, किनभने एकदमै एरर बढ्छ, जस्तै 1 मिलियनको म्यापमा 1 मिलिमिटर भनेको केही ठुलो कुरा होइन, एउटा एमसिटी 1 मिलिमिटर मोटो बनाएको हुन्छ, तर 1 मिलिमिटर भनेको हाम्रो 1:2 चाहिँ नि हाम्रो चाहिँ फिल्डमा 1 मिलिमिटर भनेको हाम्रो हाइड्रो पावर प्रोजेक्टको लागि त्यो 1 किलोमिटर हो, 1 मिलियन स्केलमा 1 मिलिमिटर भनेको 1 किलोमिटर हो, 1 किलोमिटरको ह्युज डिस्टेन्स हो, हाइड्रो पावर पुरै डुब्छ, होइन, तामाकोसी 5 त्यस्तो भएको थियो होइन, म देखाउन तल है, त्यसले गर्दा चाहिँ इन्लार्ज गरेर काम छैन, हामी इन्लार्ज गरेर केही पनि काम गर्न सक्दैनौँ। अफिसमा बसेर जियोलोजिकल म्याप मोडिफाई गर्नु हुँदैन, किनभने त्यो बकवास कुरा हो, फिल्डमा गएर मात्रै तपाईँले चेक गरेर मिलाउनुपर्छ, त्यसैले दुनियाँभरिको म्याप ल्याएर अफिसमा जोडेर केही पनि नयाँ कुरा आउँदैन,
त्यो झिङ्के गार्बेज इन गार्बेज आउट मात्र हुन्छ. कलरफुल बनाउन सकिएर ऊ देख्नु पनि मैले मरिनको देखाएँ नि त माथिको. अब त्यो अफिसमा बसेर चाहिँ ड्राफ्टम्यानले म्याप बनाइदियो र त्यो म्याप उसले केही पनि बुझेन, उसले जियोलोजी पनि बुझेन. त्यसले गर्दा उसले नर्थ डिपिङ बेडलाई साउथ डिपिङ बनाइदियो. हो यस्तो काम गरेर केही पनि मतलब छैन. यस, स्कुल अफ थटले भयङ्कर बायस छन्. नेपालकै नेपालको स्केलको टुप्पो ए फोर साइजको नेपालको जियोलोजिकल म्याप जियोलोजिकल सोसाइटी अफ लन्डनमा छापेको छ. त्यसले कहिले कहिले भनेपछि हाम्रो त्यो माइक सरले त्यसको जियोलोजिकल म्याप अर्कै छ. अब पहिला धेरै पहिला 73 हासिमोतोले छापेको जियोलोजिकल म्याप अर्कै छ. घागेनको जियोलोजिकल म्याप अर्कै छ. अनि होलकोम्बे कि गोसकोम्बेले नेपालको जियोलोजिकल म्याप बनाएको छ, एमसिटी अर्कै ठाउँमा राखेको, त्यो अर्कै छ. त्यसपछि खानीबारीले बनाएको जियोलोजिकल म्याप अर्कै छ. अमात्य गेवालले बनाएको जियोलोजिकल म्याप अर्कै छ. हरेकका नेपालका जियोलोजिकल म्याप फरक छन् भने साइटका जियोलोजिकल म्यापका त कुरै नगरौँ. हो त्यसैले गर्दा इट्स ए बिग प्रब्लम. यस्तो हुनुको एउटा कारण के हो भने युएसजिएस जस्तो अथवा जियोलोजिकल सोसाइटी जियोलोजिकल सर्वे अफ युके जस्ता अर्गनाइजेसन हामी कहाँ नहुनु बलिया. त्यहाँ एउटा के गाउँको नाउँ चेन्ज गर्न पाइँदैन. जियोलोजिकल सर्वे अफ युएसजिएसले गाउँको नाम पनि चेन्ज गर्न दिँदैन. फर्मेसनको नाउँ कसलाई छाट्नुहोस्, हामी कहाँ त्यस्तो लुज भएको हुनाले यस्तो भएको. हाम्रो त्यहाँ कसैले कसैले ल माइक सरले जियोलोजिकल म्याप बनायो, हामीले कसैले विरोध गरेन त्यो म्याप गलत छ यो बनाउनु पाइँदैन यस्तो जथा भयो नेपालको म्याप भनेर. नेपाल जियोलोजी सोसाइटीले पनि बनेन, खानीबारीले भनेर, कसैले पनि भनेन. त्यसले जसले जस्तो म्याप बनाए पनि हुन्छ. हो यहाँ कहीँ पनि कन्ट्रोल छैन. त्यसले गर्दाखेरि यस्तो भद्रगोल खाएका म्याप आएका हुन् र हामी इन्जिनियरिङ जियोलोजिकल कामको लागि यो सबैले भयङ्कर दुःख दिन्छन्. र यस्ता किन हुन्छ भन्ने कारणहरू मैले यति अघि नै भनिसकेँ. जस्तै यो हेर्नुहोस् यो तामाकोसी 5 यस्तो म्याप बनाएर पछि यस्तो म्याप बनायो भने के होला. हेर्नु त योभन्दा माथि चाहिने नाइस थियो, तिनीहरूको हाइड्रो पावर प्रोजेक्टको इन्टेक यहाँनिर थियो. अब यसमै यहाँ नाइस आएछ, यहाँसम्म हेर्नु कति तलसम्म पुरै यहाँसम्म नाइस बनाइदिएछ क्या. किनभने 1 मिलियनको म्यापबाट यसलाई जोडजाड गरेको. 1 मिलियनको म्यापमा त 1 मिलिमिटर हुन्छ होइन. यो अब यस्तो खालको यो पनि त्यति एक्युरेट छैन. त्यही पनि 3 जिउ कार्बोनेट ब्यान्डहरू यहाँ देख्नुहुन्छ. बेनिगर स्लेट यहाँ त तपाईँले चाहिँ भएको कर्ज जस्तो देख्नुहुन्छ, कुन्चा देख्नुहुन्छ, त अरू के देख्नुहुन्छ. एनिवे भनेपछि यसले क्लियरली के देखाउँछ भनेपछि फिल्डमा काम भएन. सब कोठामा यत्रो हाइड्रो पावर प्रोजेक्ट बनाउनुमा पनि हामी फिल्डमा टाइम दिएनौँ, फिल्डमा केही पनि गरेनौँ. अनि अनावश्यक अनावश्यक यस्ता नचाहिँ नचाहिने कुरा चाहिँ बनायौँ जुन यहाँ वास्तवमा केही पनि छैन. यहाँ न यो फल्ट छन् न यस्ता केही पनि छन् होइन. फिल्डमा केही पनि नगरे कोठामा बनाएको, यो पनि दिल्लीमा बनाएको, यस्तो गर्नु भएन. अब अर्को कुरा हेर्नुहोस् यहाँ पनि हेर्नुहोस् है. यहाँ तपाईँले हेर्नुहोस् यो यसको डिटेल हेर्नुहोस् है. यो 1:50,000 या 1 inch 1 mile 16-17 सिट स्टोकलिनले र त्यहाँ खानीबाका ठुलै टिमले चाहिँ होल सेन्ट्रल नेपालको 1975 77 डिटेल फिल्ड वर्क गरेर उनीहरूले बनाएको यो म्याप. अफकोर्स यसमा पनि केही अब स्कुल अफ थट छन् छैन भने होइन, तर यसमा बेडहरू त क्लियरली देखाएको छ नि त. यो रोबाङको एम्फिबोलाइटको ब्यान्ड देख्नुहुन्छ यहाँ, देख्नुहुन्छ जस्तो यहाँ पनि देख्नुहुन्छ. यहाँ उसले बनाएको त्यसैलाई इन्लार्ज गरेर यहाँ राखेको छ होइन. अब यो यस्तो उसले बनाएको ग्रान्डको बडी देख्नुहुन्छ ठुलो, यहाँ नाइस इन्जेक्टेड देख्नुहुन्छ होइन. यहाँ सेडिमेन्ट्री अरू चाहिँ सिन्क्लाइनको कोर देख्नुहुन्छ यहाँनिर फुलझोकीको होइन. यो सबै स्ट्रक्चर हेर्नु, एमसिटी कसरी कता गएको छ तपाईँले यहाँ हेर्नु. बेडबाट हेर्नु, बेड बाई बेड यो चाहिँ जिउ कार्मेट नुरपुल दार्जिलिङ अनि सबै रक यता घुमिरहेको छ नि, यसरी यता गइरहेको छ नि. सबै देख्नु नि, सबै यता गएछ. कहीँ पनि यहाँनिर बिदुर हो होइन, त्रिशुली यो कुन्चा यहाँ छ. यहाँ सबै रकको ट्रेन्ड हेर्नु कस्तो, यता गएको छैन, देख्नुहुन्छ नि यता गएको सबै. तर यसलाई यस्तो बनाइदिनु के गर्ने हो हेर्नुहोस्. यता गएको रकलाई यहाँबाट सडन्ली इच्छा आयो कि यता घुमाइदिउँ हेर्नुहोस् है. उहाँहरूले इच्छा आयो कि यता घुमाइदिनु भयो, घर बैठी घुमाइदिनु उहाँहरूले. किनभने यहाँ एउटा फल्ट बनाउनु मन लाग्यो उहाँलाई, यताको प्रेसर टेम्परेचर डेट अलिक फरक यता गयो, त्यसरी यसलाई चाहिँ उहाँहरूले चाहिँ बनाइदिनु भयो के न्याप्रे, यसलाई गोसाइगुन्डो न्याप र यसलाई काठमाडौँ न्याप बनाइदिनु भयो. ए अब यसको लागि त जियोलोजी चाहियो, भोलि यहाँबाट यसलाई मोडिफाई गरिदिनु यहाँबाट. अब यहाँ यस्तो बाङ्गो टिङ्गो, यहाँ हेर्नुहोस् स्ट्रेट लाइन बनाउनु, यहाँ हेर्नुहोस् यहाँ अलिक अर्कै बनाउनु भयो. स्ट्रेट लाइन भनेको त टोपोग्राफी काटेछ, भिज रुल उहाँले फलो गर्नु भएन. अनि यो चाहिँ के भयो त भर्टिकल फल्ट भयो. अब यहाँ फेरि त्यो अलिक अर्कै छ भने यहाँबाट राउन्ड छ फेरि. यो सबै छुट्टा छुट्टी पब्लिकेसनहरू हुन्. अब जबकि यो चाहिँ स्टोकलिङको जियोलोजीको हो, यो सबै जियोलोजी त यही म्यापको हो नि, यसैको हो नि. तर यसले त कति समय लगाएर गरेको थियो, यो ग्रुप अफ जियोलोजिस्टले 2 लगाएर म्यापिङ गरेको थियो होइन. त्यो पनि एक्सपर्ट स्टोकलिङ थियो, उनीहरूले घर भेटे मोडिफाई गरिदिए होइन. अब यसलाई कसरी केही पनि पब्लिस ढङ्गा ढङ्ग पब्लिस भइरहेको छ होइन. अब यहाँनिर प्रब्लम यहाँनिर देखियो हेर्नुहोस् है, जस्तो कि कसरी यहाँ भेरिफिकेसन हेर्नुहोस् है. यहाँ चाहिँ यहाँ हेर्नु न, यहाँ फोलिएसन पनि सबै साउथ डिपिङ हेर्नुहोस् है. फोलिएसन हेर्नुहोस् त, उनीहरू आफै बनाएको छन् क्या, तर फल्ट चाहिँ नट यस्तो घुमेको छ फरक्क हेर्नुहोस् है.
यहाँ घुमिन फोल्ड फोल्ड त फोल्डेड हो नि त अनि यसलाई सेक्सनमा हेऱ्यो भने साउथबाट काटेर हेर्नुहोस् यहाँबाट काटेर हेर्नु यो फोल्ड त यसरी घुमेन यहाँ काटेपछि फोल्डेसन त घुमेन फोल्ड त फोल्डेसन सबै साउथ डिपी छ भने के हो त फोल्ड चाहिँ नि घुम्यो फोल्डेसन घुमेन र अर्को कुरा फोल्डले फोल्डेसन काट्यो फोल्डेसन काट्ने त रुलले चाहिँ काट्नेवाला त पुरानो हुनु पऱ्यो नि त भनेपछि एमसिटी त नयाँ हुने भयो फोल्डेसनभन्दा होइन पछि गएर यो ठाउँमा चाहिँ नि एउटा ब्रिटिस जर्नलिस्टले भयङ्कर गाली गरेर पेपर लेख्यो यो केही पनि छैन भनेर बुझ्नुभयो अब हामीले चाहिँ छाप्यो सबै ठाउँमा छाप्यो हो त्यसरी यो चाहिँ स्कुल अफ थटको प्रब्लम हो यस्तो काम चाहिँ गर्नु भएन उसले बनाएको स्केलमा चाहिँ तपाईँले मोडिफाई गर्ने भने एटलिस्ट त्यही स्केलमा म्याप गर्नु पऱ्यो उसले 1:1 म्याप गरेर चाहिँ करेक्सन गरेपछि तपाईँले कमसेकम पनि 1:1 फिल्डमा त्योभन्दा डिटेलमा म्यापिङ गरेर उसको म्याप गलत छ भन्नु पऱ्यो न कि त्यो म्यापलाई रिड्युस गरेर सानो बनाएर त्यो माथिबाट के त्यो भूमि शेरसन कविता केयरमेट गर्नु भएन होइन जस्तो यस्ता केही पनि स्ट्रक्चर छैन नि सब बकवास हो यो सब यताबाट जान्छ होइन यसमा केही भन्नु छ कि अहिले हामीले म्यापहरूको बारेमा धेरै गऱ्यौँ होइन कुराकानी गऱ्यौँ केयरमेटको म्याप केयरमेटको बारेमा गऱ्यौँ त्यसैले भन्नुहोस् त्यसमा केही भन्नुहोस् भने गरौँ अनि त्यसपछि हामी अब लास्ट लास्टतिर पुग्दैछौँ अनि हामी अगाडि कुरा गरौँला अहिले केही क्वेसन चाहिँ छैन सर अहिले अब हामी लास्टमा छौँ यसमा इन्जिनियरिङ जियोलोजिकल प्रब्लमहरूको बारेमा यो सबै गर्न हामी भ्याएन टाइमले पनि हामीलाई भ्याइरहेको छैन हामी धेरै अगाडि गइसकेको छौँ होइन टाइममा पनि होइन त्यसैले गर्दाखेरि झन्डै 2 घन्टा हुन लागिसकेको छ होइन अब यसमा चाहिँ यी क्वेसनहरू मैले राखेँ होइन किन आउँछन् त इन्जिन जियोलोजिकल प्रब्लमहरू होइन हामी मेन चाहिँ प्रब्लम आउने चाहिँ कारण चाहिँ 2 नम्बरले हो हामी प्रोटोकलै फलो गर्दैनौँ जे जे गर्नु भन्छौँ हामी त्यो गर्दैनौँ त्यसपछि हामी सर्टकट खोज्छौँ अनि त्यसपछि चाहिँ नि जियोलोजीले गर्दा नेपालमा कस्ट बढेको हो त प्रोजेक्टको चमेलियामा जियोलोजीले गर्दा यस्तो भयो यो सिक्टाको इरिगेसन कनालमा जियोलोजीले गर्दा यस्तो भयो अब अरू ठाउँमा यस्तो भयो भन्छन् तर जियोलोजीले गर्दा बढेको होइन त्यो त्यो त किन बढेको भने राम्रोसँग जियोलोजिस्टले काम नगरेर बढेको काम राम्रो नगरेर कमसेकम 3-4% चाहिँ टोटल कस्टको इन्भेस्टिगेसनमा खर्च गर्नु पर्थ्यो नि त होइन टेस्ट राम्रो नगर्ने अनि कस्ट बढ्दैन पहिला राम्रोसँग स्टडी नगर्ने राम्रोसँग नबनाउने प्रोजेक्ट होइन बनाउने बेला हेलचेक्राई गर्ने चाँडो सिद्ध्याउने अनि त्यो पछि प्रब्लम आउने त्यसै कम्प्युटर सिमुलेसन गर्ने सबै कम्प्युटरमै बसेर सबै कुरा भने नचाहिने नचाहिने डिजाइनहरू गर्ने जुन चाहिँ फिल्डमा चाहिँ टेस्टेड छैनन् र त्यो बनाइसकेपछि पछि प्रोजेक्ट आएपछि त अब कम्प्युटर गर्ने त्यो केही भएन बन्ने डुब्नेवाला त को पऱ्यो जो क्लाइन्ट हो त्यो डुब्ने भयो किनभने टेस्टेड मेथोडोलोजी नफलो गरेर तपाईँले नयाँ नयाँ मेथड गर्छ त भन्नुभयो तर त्यही कपाल फाल्न सिक्नुभयो कसको टाउकोमा भन्ने कुरा होइन त्यही अर्को कुरा 5 नम्बरको के भने एउटा भयङ्कर एक्सपर्टलाई विदेशमा बोलाउन नेपालीबाट लाने एक दिन चट्ट देखाउने आ यस्तो गर्नुहोस् भन्यो अर्कोले महिनौ लगाएर एउटा नयाँ जियोलोजिस्टले गरेको कामको महत्त्व नदिनु तर चाहिँ एउटा जियोलोजिस्ट एकछिनमा गएर यसो ढाडुड हाडुड गरेर ठुलै जियोलोजिस्ट लगाएर यसो देखाएर चाहिँ त्यसपछि त्यसको आधारमा तपाईँले चाहिँ सबै गर्नु ए टर्नमा यस्तो सपोर्ट गर्नुपर्छ यहाँ भने हिँड्यो हिँड्नु सक्थ्यो तर अरूले डिटेलमा गरेर यहाँ यस्तो भयो मैले आरएमआर क्यू निकालेको छु यदि भ्यालु आयो भन्दा उसको कुरा नसुन्नु अथवा आफ्नो इन्ट्रेस्ट होला यो चाहिँ भयङ्कर ठुलो सपोर्ट हाल्नुपर्छ किन यसो पैसा बचाउँछ कन्ट्र्याक्टरले भने कन्ट्र्याक्टर जबरजस्ती तपाईँले चाहिँ बनाउनु नहोला होइन यस्ता खालको इस्युजहरू चाहिँ मेन कारण हो त्यसरी जियोलोजी नेपालभन्दा खराब जियोलोजी भएको देश छन् जापान त्योभन्दा बढी भुइँचाल आउँछ होइन अरू उता मलेसिया सिङ्गापुर उता त झन् धेरै प्रब्लमहरू छन् होइन सेडिमेन्ट रक सफ्ट भएको जियोलोजिकल कन्डिसन भएका रक पनि छन् तर त्यो चाहिँ त्यहाँ त केही हुन्न त हामी कहाँ मात्र किन हुन्छ त अब जस्तै कोरको कुरा गरौँ होइन यो आरक्युटी निकाल्ने भन्नुहुन्छ होइन कोरमा चाहिँ अब तपाईँले चाहिँ त्यो ड्रिल भिटै ठिक नयुज गर्ने प्रेसर चाहिँ प्रपरली नगर्ने राम्रोसँग फिल्डमा जियोलोजी नबस्ने हेर्दै नहेर्ने अनि आरक्युटी नाप्ने बेला चाहिँ मेसिनले फुटालेको हो कि साँच्ची नै फ्र्याक्चर हो त्यसको पनि मतलब नगर्ने अब यो सबै फुटालेको मेसिनले फुटाल्यो होला यो राम्रोसँग हेर्नु पऱ्यो नि आफै नेचुरल फ्र्याक्चर थिएन हुन्छ चाहिँ आरक्युटी योभन्दा बढी पो आउँथ्यो कि अब ड्रिल भिटै रद्दी युज गर्यो भने राम्रो आउँदैन त्यसैले यस्ता खालका प्रब्लम छन् भनेपछि सबै कुरालाई चाहिँ डिलिजेन्स हुनु पऱ्यो तपाईँको क्वालिटी हुनु पऱ्यो तपाईँले त्यसमा चाहिँ मिहिनेत गर्नु पऱ्यो र चाहिँ आफ्नो विषयलाई जोगाउनु पऱ्यो म यसको एक्सपर्ट हुँ मैले काम गर्नुपर्छ यसको इन्ट्रेस्ट दिनु पऱ्यो अनि मात्र राम्रो हुन्छ तपाईँले एकदम स्ट्रिक्टली कसरी ड्रिल गर्यो कुन स्पिडमा ड्रिल गर्यो कति पेट्रोल खर्च भयो कति बेला थियो कति बेला कति इन्टमा गयो त्यसपछि नापेर सबै हेरेर सबै कुरा गरेपछि बल्ल चाहिँ राम्रो रिजल्ट आउँछ न त चाहिँ आउँदैन त्यसैले मैले भने 100 वर्षभन्दा बढी भइसकेको सबैसँग नलेज र स्किल्स सबैले पढेछन् तर काम चाहिँ प्रपरली नगरेर प्रब्लम आएको यी हेर्नुहोस् यो चाहिँ 33 मिटरको पुल थियो यो चाहिँ बिग्रियो अनि बिग्रियो चाहिँ पोखराको पुल थियो नि अहिले बनाउँदाखेरि कत्रो पुल बनाउनु पऱ्यो तपाईँ देख्नुभयो नि त यसको एउटा कारण के थियो भने यहाँ मुनि थुनिन्थ्यो खोला
यो चाहिँ नि हैन यो चाहिँ सेती नदी हैन पोखराको थुनेपछि चाहिँ पानी भित्र पस्थ्यो अनि एकाएक त्यो थुनेको ढुङ्गा यता रुख फुट्थ्यो क्या गोर्जभित्र 70 मिटर गहिरो गोर्ज छ होइन जम्मा 33 मिटरको पुल थियो 30 मिटर पनि थिएन अनि त्यसपछि के हुन्थ्यो भने हरेक वर्षमा 15-20 चोटि यो भित्र बाहिर भित्र बाहिर भित्र बाहिर पानी जाने फेरि बाहिर पोर प्रेसरले चाहिँ सिपिएचले तान्ने गर्दाखेरि 50 वर्षमा कतिचोटि भयो अनि यहाँ माथिबाट क्र्याकहरू देखिनु भयो अनि त्यसले क्र्याकिङले यो गयो हो त्यसैले गर्दाखेरि चाहिँ यहाँको युनिक जियोलोजिकल कन्डिसन थियो या डेब्री प्रो डिपोजिट छ होइन त्यस्तो ठाउँमा चाहिँ यस्ता खालको प्रब्लम आयो र चाहिँ अब अहिले त्यति ठुलो पुल भर्नु पऱ्यो 150-200 मिटरको अब यो मेलम्चीको टनलभित्रको यो ओभरब्रिज सबै ठाउँमा हुन्छ प्रब्लम छ अब यसको ठाउँमा चाहिँ अब यो हामी सबै एभोइड गर्न सक्दैनौँ सब सर्फिसबाट सबै कुरा भित्र हेर्न सक्दैनौँ तर चाहिँ त्यही पनि हामीले डिटेलमा इन्भेस्टिगेसन गऱ्यो भनेपछि प्रब्लमलाई हामीले केही ग्रुपमा हामीले सल्भ पनि गर्न सक्छौँ होइन यो हामी सबै कुरा एभोइड गर्न सक्दैनौँ सबै कुरा सर्फिस गर्न सक्दैनौँ तर त्यति हुँदाहुँदै पनि हामी चाहिँ राम्रोसँग इन्भेस्टिगेसन गरेर प्रपर वेमा चाहिँ हामी अगाडि बढ्यौँ भनेपछि विभिन्न मेथडहरू छन् प्रोबहरू छन् अरू किसिमले पनि अगाडि बढ्न सक्छौँ अब त्यस्तै गरी यी हेर्नुहोस् यो चाहिँ त्यो उसको चाहिँ यो अप्पर माइको चाहिँ टनल बनाउने बेला चाहिँ यस्तो चाहिँ यस्तो टनमा चाहिँ हेर्नुहोस् यो रिभेज चाहिँ यो चाहिँ उनी के अरे यो उनी छडै भाँगेर पुरै चाहिँ स्टिल सपोर्टै पुरै खतम भयो किन खतम भयो यसको मेन काम चाहिँ ह्यामरिङ भयो चाहिँ तलबाट चाहिँ 200-300 मिटर राम्रो पेन स्टक थियो र त्यो भयङ्कर चाहिँ त्यो बन्द गरेपछि चाहिँ यो चाहिँ यसमा अब सरसाट चाहिँ अफसेट थियो यसले चाहिँ पुरै नै टनलभित्र पुरै खतम पाऱ्यो अहिले चाहिँ पहिला चाहिँ तुरुन्तै पानी भरेर चलाउने बेला खोल्दाखेरि नै पहिले क्र्याक देखिसकेको थियो तिनीहरूले र त्यसलाई बढाएको थियो त्यो पेन स्टकलाई स्टिलको पेन स्टकलाई र 4 वर्षपछि फेरि चाहिँ पानी चुह्यो टनलबाट र चाहिँ फेरि बढाउनु पऱ्यो त्यसले गर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ यी 4 ठाउँबाट पानी चुह्यो टनल यहाँ छ यहाँ टनल छ यहाँ भित्रबाट पानी यहाँ निस्क्यो भयङ्कर ठुलो पानी पऱ्यो पोर्सालको पानी तपाईँलाई थाहा छ अनि यहाँ पेन स्टक पुरै बिगारिदियो यो पेन स्टक यहाँ पुरै बिगारिदियो र यहाँनिर चाहिँ सोयल मा चाहिँ यस्तो यी पेन्सन बिगारिदियो किनभने यहाँ सपोर्टै यो स्लोप स्टेबिलिटी गरेको थियो र क्या त्यो सोइलमा र चाहिँ यो पेन्सन पुरै खतम भयो त्यसरी यस्ता प्रब्लमहरू धेरै छन् अब यो टाइम धेरै छैन म तपाईँहरूले हामीले यो ल्यान्डस्लाइडहरू विभिन्न थरीका छन् यो चाहिँ हामीले एउटा यो फार वेस्टमा यो ल्यान्डस्लाइडहरूको ड्रोन सर्वे गरेर डिजिटल त्यो डिएम बनायौँ यसमा क्र्याकहरू देख्नुहुन्छ यो ठुलो ल्यान्डस्लाइड हो यो बुढी गङ्गाको गाउँपालिकाको 2 गाउँपालिकामा छ र चाहिँ यसले हामीले अहिलेको रिसर्च हो र यसको जियोलोजिकल म्याप देख्नुहुन्छ एन्टिफाई यसलाई एमसिटी बनाएको थियो पहिला बाई द वे यो कुनै एमसिटी यहाँ छैन यहाँ चाहिँ क्वार्ट्ज एम्फिओलाइटहरू यहाँ नाइसेजहरू छन् होइन यहाँ बिचमा सिस्टहरू छन् होइन यो चाहिँ डोलोमाइट हो माथि या टर्सरी बेड यहाँ भित्र पनि आइपुगेको छ देख्नु भएन अनि हेर्नुहोस् यो ल्यान्डस्लाइड कसरी बढ्दै गयो पहिला यत्रो थियो है बढ्दा बढ्दै यत्रो भइसक्यो अहिले हामी यहाँनिर स्टडी गरेर छौँ यसको यो पार्टमा र चाहिँ यो साँच्चै नै प्रब्लमेटिक छ र चाहिँ यसलाई स्टडी गर्नलाई यो जियो फिजिकल इन्भेस्टिगेसन गऱ्यौँ यहाँ भित्रसम्म वेदरिङ भएको चाहिँ विक जोन छ भन्ने हामीले थाहा पायौँ वेदर छ बेसिकली र यसरी वेदरिङ भइरहेछ यसको क्ले मिनरोलोजी गर्दा हामीले मेन हाम्रो कन्क्लुसन के हो भने डिप वेदरिङ नाइसमा भएको वेदरिङले गर्दा माथिबाट पानी चाहिँ टन्न पहिला सिँचाइ गर्थ्यो यो ठाउँमा त्यसले गर्दाखेरि चाहिँ हेडवर्ड इरोसन बढेछ र यो पहिरो गइरहेछ र अहिले विभिन्न किसिमको इन्स्ट्रुमेन्टेसनहरू भइरहेछ यी स्कुललाई पनि यस्तो क्र्याक भएको तपाईँले देख्नुभयो होइन यो अहिले हामीले गरिरहेको त्यहाँ ऊ हो हाम्रो चाहिँ त्यो अहिले मोनिटरिङ सिस्टमहरू डेभलप गरेर छौँ होइन यो कोरोनाले गर्दा काम गर्न सकिँदैन यहाँ एउटा फल्ट छ यहाँ तपाईँले देखाउनु यहाँनिर फल्ट जान्छ यसको यहाँबाट त्यहाँ कहिको फल्ट यहाँबाट जान्छ यो ब्रेकबाट यो देख्नुहुन्छ र यसरी चाहिँ म चाहिँ कन्क्लुसनमा पुगेँ अब केही डिस्कसन गरौँ टाइम धेरै पनि तपाईँहरू सबैजना थाक्नु भयो होला यो झन्डै हामी 2 घन्टा हामी बोलिसक्यौँ केही छ भने अब केही मैले कन्क्लुसन यसरी किन लेखेँ भने हामी बिचबिचमा अघि हामी भनि नै रहेको थियौँ त्यसैले गर्दा त्यसलाई रिपिट गर्नु जरुरी म देख्दिनँ अब केही डिस्कसन गर्नु छ भने भन्नु न त तपाईँहरूलाई धन्यवाद अब चाहिँ म चाहिँ यति नै भन्दै यो यहाँ टुङ्ग्याउँछु र केही एउटा क्वेसन सोध्नु भएको छ एमएस पाठकजीले यो आर्क्युडी निकाल्दाखेरि चाहिँ कोरमा मेकानिकल फ्र्याक्चर हो कि नेचुरल फ्र्याक्चर हो भनेर कसरी पत्ता लगाउने भनेर सोध्नु भएको छ ए ओके त्यो त तपाईँले फ्र्याक्चर हेर्नु पऱ्यो यदि नेचुरल फ्र्याक्चरहरू हुन् भने तिनीहरू स्मुथ हुन्छन् तिनीहरू रेगुलर हुन्छन् तिनीहरू सिस्टमेटिक हुन्छन् होइन त जोइन्ट त हुने होइन नेचुरल फ्र्याक्चर त फोलिएसन हो इरेगुलर फ्र्याक्चर छन् तिनीहरू बाङ्गाटिङ्गा छन् होइन भनेपछि तिनीहरू चाहिने र फेरि फ्रेसनेस पनि तपाईँले त्यसमा देख्न सक्नुहुन्छ होइन नेचुरल फ्र्याक्चरमा केही न केही अलिकति इन्फिलिङ या केही न केही वेदरिङ अल्ट्रेसन देखिन्छ नि त त्यति त्यति गाह्रो हुँदैन राम्रोसँग हेऱ्यो भने अलिकति तपाईँ झुक्किनु होला तर चाहिँ तपाईँले नाप्न सकिन्छ पवन कुमार आचार्यजीले ह्यान्ड राइज गर्नुभएको छ उहाँले के भन्न खोज्नु भएको
सर त्यो एउटा ल्यान्ड स्लाइड देखाउनु भएको थियो नि भर्खरै अलि माथिको त्यो बजेडीको त्यो फल्ट जुन माथि थियो त्यो फल्टले चाहिँ त्यो ल्यान्ड स्लाइडमा कुनै असर चाहिँ गरेको थियो किन जस्तो फल्टबाट पानी अलिक बढी छिर्छ भनिन्छ त्यस्तै हो कि अलिक फरकै छ सर यसको एउटा फल्ट यहाँ मुनि छ खाल्टोमा छ र यो चाहिँ यो वास्तवमा जियोलोजिकल म्याप हेर्नु पनि देख्नुहुन्छ सरी यो चाहिँ है ल यो लास्टमा एकछिन म तल जान्छु एकैछिन त्यो यस्तो छ त्यो फल्टले इन्डाइरेक्टली चाहिँ त्यसलाई असर गरेको देखिन्छ होइन तर डाइरेक्टली हामी फल्टमा त्यो छैन फल्ट मतलब फल्टभन्दा टाढा छ त्यो चाहिँ नि फल्टको नजिक त छौँ हामी केही किलोमिटर पर छ फल्ट चाहिँ नि त्यहाँसम्म पुग्न यसमा हेर्न होइन यसमा हेर्नु यसमा यो फल्ट चाहिँ यहाँ पर छ नि त यसको यहाँ फल्ट यहाँ छ यता छ होइन हाम्रो पहिरो यहाँ छ यहाँ बेसिकली एम्पलाइट पनि भयङ्कर वेदरिङ हुने टाल्क पनि बनिरहेको छ यसमा र यो बेसमा यो नाइसिसमा प्रब्लम छ यो एकदम वेदर छ अफकोर्स यो फल्टले केही न केही रोप्छ किन फोल्डेड छ यो सिन सिन क्लाइनल स्ट्रक्चर चाहिँ अर्को फल्ट पनि छ तर मेनली चाहिँ हामीले देख्यौँ किन यसभरि यहाँ पनि अरू ठाउँ पनि भइरहेको छ र अहिले अहिले जुन भयङ्कर बुढी गङ्गामा पहिरो गएर गाउँ बगायो भन्नुहुन्छ नि त्यो प्रब्लम त्यो यहाँनिर हो त्यो पहिरो पनि यसैको छेउमा छ यसभरि नै यहाँ यहाँ तल पनि अझ मुनि पनि यस्तै पहिरो टाउन छन् त्यसले गर्दा मेन हामीले लागेको चाहिँ वेदरिङ नै हो जस्तो नाइस वेदरिङ भयो एम्पोराइड वेदरिङ भयो तर केही न केही रूपमा छ टेक्टोनिक्स अफकोर्स अर्को एउटा क्वेसन आशिष आचार्यजीले सोध्नु भएको छ थ्याङ्क यू सो मच सर फर द इम्प्रेसिभ लेक्चर इन जेनरल वी युज सेस्मिक डाटा फिल्ड डाटा सर्फेस एन्ड सब सर्फेस जियोलोजी टु डिलाइट फल्ट एन्ड इट्स मेकानिजम हाउ क्यान वी युज नोबल टेक्नोलोजी सच एज फाइबर अप्टिकल सेन्सिङ टु डिटेक्ट फल्ट एन्ड फेलियर सर्फेस एन्ड वाट इज द फर्दर फर एफओएस टेक्नोलोजी इन द फिल्ड अफ डिआरआर इन नेपाल भनेर सोध्नु भएको छ अलि लामो भयो एकचोटि रिपिट गरौँ सुजनजी नयाँ टेक्नोलोजीहरू के युज गरेर चाहिँ फल्टहरू रिकग्नाइज गर्न सकिन्छ भन्ने कुरा सोध्नु भएको होला उहाँले फाइबर अप्टिकल सेन्सिङ टु डिटेक्ट फल्ट इन फेलियर सर्फेस भनेर भन्नुभएको छ अब हामीले यो जियोलोजिकल फल्टहरूको कुरा गऱ्यौँ कि अरू फ्र्याक्चरहरूको कुरा गऱ्यो अलिक गाह्रो हो मलाई बुझ्न जुन चाहिँ हामीले अहिले देखाएका फल्टहरू सर्फेसमा एक्सपोज भएका हामीले देख्ने फल्टहरू हुन् अब सब सर्फेस मुनि जुन एमएसटी जस्ता जुन बाहिर देखिन्नन् तिनीहरूको लागि त अफकोर्स साइजमिक डेटाहरूकै आधारमा तिनीहरूले बनाएका हुन् जुन मुनिको जुन मेन फल्ट भन्छौँ जुन हिमालयन एमएस मेन हिमालयन थ्रस्ट भन्छौँ त्यो त सर्फेसमा एक्सपोज छैन त्यो त भित्र छ र जस्तो कि हाम्रो 2015 अर्थक्वेकमा जुन फल्ट बन्यो फल्ट सर्यो भनौँ त्यो पनि ब्लाइन्ड थियो नि त त्यो सर्फेसमा रप्चर आएको थिएन हो त्यो कुरा गर्नुभएको भन्दाखेरि त अब सायद तपाईँहरूले त्यो कुरा गर्नुभएको कि तिनीहरूलाई त विभिन्न मेथडहरू साइजमिक अब मैले त्यो जियोफिजिकल कुरा गरिनँ अब अलिकति मेरो फिल्डभन्दा बाहिर पनि पऱ्यो साइजमोलोजिस्ट पनि म होइन र जियोफिजिक्सका मेथडहरू छन् फल्टहरूभित्र पत्ता लगाउने पेट्रोलियम प्रोजेक्ट नै होल पेट्रोलियम साइन्स नै त्यसैमा डिपेन्डेन्ट गर्छ एकदमै धेरै मेथडहरू छन् त्यसमा जस्तै अब रेडिएक्टिभ मेथडहरू पनि छन् साइजमिक मेथडहरू छन् होइन र पत्ता लगाउन सकिन्छ तर अहिले हामीले इन्जिनियरिङ जुन कुरा गर्यौँ सर्फेसको देखेका फल्टहरूका कुरा गरेका हौँ जसले हाम्रो हाइड्रो पावर या रोड अथवा टनल अथवा हाम्रो कनाल अथवा अरू हाम्रो बिल्डिङहरू त्यस्ता स्ट्रक्चरलाई असर गर्ने हो न कि मैले एकदम सानो भित्र भएको फ्र्याक्चरलाई अहिले हामीले त्यो मसँग त्यो त्यो नलेज छैन र अहिले म त यति मात्रै भन्न सक्छु तर अनि मुकुन्द ढुङ्गानाजीले अर्को एउटा क्वेसन सोध्नु भएको छ फेसबुकबाट मुगली नारायणघाट सडक खण्डको कृष्णभीरको पहिरोमा धेरै अध्ययन भयो तर अझै पनि किन त्यो पहिरो चाहिँ स्टेबल भइसकेका छैन कारण के होला भनेर सोध्नु भएको छ कृष्णभीरभन्दा पहिला जोगीमाराम पनि पहिरो थियो र त्यसको वरिपरि पनि पहिरो छ त्यसको फन्डामेन्टल कारण चाहिँ के हो त भने कृष्णभीर जोगीमाराममा तपाईँ जानुभयो भने तपाईँले खोलामा तल तल के भनेपछि त्रिशुली खोलामा हेर्नुभयो भने त्यहाँ बेनगार स्लेट्स भेटिन्छ त्यसको डिपिङ एमाउन्ट 70 degrees 80 degrees साउथपट्टि छ र एन्टिक्लाइनको कोर झन्डै झन्डै त्रिशुली नदीको प्यारलमा झन्डै झन्डै त्रिशुली नदीबाट बग्छ भनौँ न जबकि त्यहीको माथि त्यो कृष्णगिरीमा जानुभयो भने डिपिङ 35 degrees पनि छैन र त्यो पुरै रक टपल छ टपल भएर जोइन्टेड पनि छ होइन टपलिङ भएर त्यो टपल फेलियर हो त्यो प्योर टपलिङ हो
अब त्यसले गर्दाखेरि त्यो फेल भयो किन स्टिप स्लोप भयो अग्लो भयो ग्राभिटी बढी भयो त्यसैले फेल भएको हो र त्यो टपलिङ चाहिँ त्यसै कन्ट्रोल गर्न सकिँदैन र अहिले चाहिँ वास्तवमा गऱ्यो के भने सबै लुज मास सोरेर फालेको हो र त्यो माथि ड्रेनेजहरू बनाएको अरू लुज मासले फाल्ने बाहेक अरू खासै केही गरेको छैन त्यहाँ ड्रेनेज बनाउनु त्यसैले त्यो टपलिङ भएको एरिया हो र त्यो होल एरिया चौरन्दीदेखि त्यो तलसम्म चाहिँ त्यो भनौँ न त्यो 100 किलोमिटर त्यो हामी के भन्छौँ नि त्यो उसमासम्म चाहिँ त्यो इन्क्लाइनको कोरबाट पास हुन्छ त्यसले त्यो प्रब्लम आउँछ जसलाई चाहिँ जियोलोजिकल कारण चाहिँ त्यो लगभग हाम्रो क्वेसनहरू सकिसकेका छन्। अब धेरै समय पनि भयो र अब आजको कार्यक्रमलाई चाहिँ यही अन्त्य गर्नुपर्छ होला। सर्वप्रथम त म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा उपस्थिति भइदिएर। हामीले लगभग लगभग 1.5 घन्टाको कार्यक्रम सेट गरेका थियौँ, लगभग 2 घन्टाभन्दा बढी भयो डिस्कसन हुँदै गर्दै गऱ्यौँ। एकदमै राम्रो कार्यक्रम भयो। हाम्रो अनुरोधलाई स्वीकारेर सर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीसँग विभिन्न क्षेत्रका व्यक्तित्वहरू जोइन हुनुभएको थियो, एनजिएसबाट महासचिव कुमार खड्का, यहाँ सिक्किम युनिभर्सिटी बाट भिसी तिवारी प्रोफेसर सर तथा अन्य विभिन्न संस्थाहरूबाट विभिन्न सरहरू जोइन हुनुभएको थियो। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु पार्टिसिपेट भइदिनु भएकोमा र आगामी दिनमा फेरि पनि हामी यस्तै कार्यक्रमहरू लिएर तपाईँहरूमा उपस्थिति हुने नै छौँ। आगामी दिनमा पनि हामीहरूलाई सल्लाह सुझाव र सपोर्ट गरिरहनु हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू सर।